नमस्कार यहाँहरू सबैलाई, फेरि नमस्कार। मलाई देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सुन्नु भएको छ, देख्नु भएको छ भने मैले बुझिराखेको छु। यहाँहरूको मैले हेर्दैछु। म यदुनाथ खनाल, वरिष्ठ अधिवक्ता, यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। आजको दिनमा हामी आज केही महत्त्वपूर्ण विषयवस्तुमा हामी छौँ। मुलुकी देवानी कार्यविधि संहिता 2077 भएको यो अदालती कार्यविधिको मुख्य भाग भनेर हामीले आजको विषयमा छलफल गर्न चाहेका छौँ। वास्तवमा यो अधिवक्ताको तयारी कक्षाको लागि बसिरहनु भएका, यसलाई मेरो योलाई पावर पोइन्टलाई नियालिरहनु भएका सम्पूर्ण साथीहरू र वरिष्ठ अधिवक्ता साथीहरू पनि देखिराखेको छु मैले। यहाँहरू सबैलाई यो आजको विषयवस्तु काम लाग्छ भन्ने कुरामा मैले विश्वास लिएको छु, म विश्वस्त छु। यो विषयवस्तु वास्तवमा आज मुलुकी देवानी कार्य संहिता 2077 लागू भएको आज 21 महिना पुरा भइसकेको छ। यो कार्य संहिता 2077 लागू भएको 21 महिना पार हुँदाखेरिमा पनि अदालती कार्यविधिमा एकरूपता आउन सकेको छैन। अदालत पछि फरक फरक भएको साथीहरूको गुनासो सुन्न सकिन्छ। यही ललितपुर जिल्ला अदालतमा एउटा, काठमाडौँमा अर्को, रूपन्देही अर्को, डडेलधुरा अर्को, त्यस्तै गरेर झापा जिल्ला अदालतमा अर्को, आफ्नो किसिमबाट कार्यविधि संहितालाई प्रयोग गर्ने गरिएको पाइन्छ र काम व्यवसाय साथीहरूकै गुनासो पनि छ। यी सबै समस्याहरू अथवा यी कार्यविधिगत रूपमा भएको रूपमा ताउन नसकेको कुराहरूको सन्दर्भ पनि हामी आज छलफल गर्छौँ। र मुख्य रूपमा अधिवक्ताको तयारीको लागि अनलाइनमा रहनुभएका जो साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो विषयवस्तुलाई आधारित बनाएर मुलुकी देवानी कार्यविधि संहिता 2077 को अदालतको कार्य अदालती कार्यविधि मुख्य भाग भने पनि यी सबै विषयवस्तुहरू समेट्ने प्रयास मैले गरेको छु। र कतिपय मैले झापादेखि धनगढीसम्म पनि यो कार्यविधिका संहिताको बारेमा मैले धेरै साथीहरूको बिचमा पुगेर यी अदालती कार्य मुख्य भागको बारेमा मैले साथीहरूको बिचमा अनुरोध गरेको छु, स्रोत व्यक्तिको रूपमा नेपाल बार एसोसिएसनको तर्फबाट, नेपाल बार काउन्सिलको तर्फबाट, स्वयं अन्य ब्याङ्किङ क्षेत्रका व्यक्तिहरूको अनुरोधमा विभिन्न ठाउँमा सेवा समूहमा रहनुभएका व्यक्तिहरूको सेवा तालिमको सन्दर्भमा, सेवाकालीन तालिमका सन्दर्भमा पनि मैले यो विषयवस्तुलाई धेरै ठाउँमा धेरै किसिमले प्रस्तुत गरेको छु। र आजको प्रस्तुति मेरो अलिकति फरक किसिमको छ, केही सैद्धान्तिक पनि छ, किनभने अधिवक्ताको तयारीको कक्षामा अधिवक्ताको तयारीमा रहनुभएका साथीहरूलाई पनि सहजताको लागि मैले केही सैद्धान्तिक पाटोलाई पनि यहाँ छलफल गर्ने कोसिस गरेको छु। र त्यस्तै गरेर पेसामा लागिरहनु भएको अधिवक्ता साथीहरू, वरिष्ठ अधिवक्ता साथीहरूलाई पनि यो विषयवस्तुले केही सहजता ल्याओस् भनेर मैले यो कार्यविधि मुख्य भागलाई पनि वर्तमान अवस्थामा अहिले लागू भइरहेको कार्यविधि जुन छ, यो देवानी कार्यविधि संहिता, यो कार्यान्वयनको पक्षमा के कमी कमजोरी रहे छन् भन्ने कुराको बारेमा पनि मैले छलफल गर्ने प्रयास गरेको छु। त्यसैले म यहाँहरूलाई पुनः नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यहाँहरूको फिडब्याक आउनेछ, यहाँहरूको सुझाव प्राप्त हुनेछ, म आशावादी छु। मैले अघि नै मैले यसभन्दा पहिला पनि मैले यहाँहरूलाई रिट क्षेत्राधिकारको बारेमा केही कुरा अनुरोध गरेको थिएँ कि वास्तवमै पावर पोइन्ट र लाइभ कार्यक्रम गर्नको लागि अलिक गाह्रै हुन्छ, यसको लागि केही प्राविधिक ज्ञान जानकारी लिनुपर्ने अवस्था पनि रहेछ। यसको लागि हामी प्रयोग गर्दैछौँ, सिक्दैछौँ। यहाँहरूलाई दुइटै लाइभ कार्यक्रममा पनि र यो पावर पोइन्टसहित राखेर मैले यहाँहरू प्रस्तुत गर्न खोजिराखेको छु। केही कमी कमजोरी रह्यो भने माफ गर्नुहोला, म प्रयासरत छु। सबैभन्दा पहिला हामी आजको प्रस्तुतिभित्र, यो प्रस्तुतिभित्र हामी के कुरालाई उठान गर्छौँ, के कुराहरूमा छलफल गर्छौँ भन्ने कुराको म यहाँहरूलाई
जानकारी दिन चाहन्छु। यो भित्र सबैभन्दा पहिला यस भित्र हामी शीर्षक वाइज रूपमा जान्छौँ, छलफल गर्छौँ। हाम्रो पहिलो स्लाइडमा छ मुलुकी देवानी काव्य संहिता। यो व्यापक छ, यो समसामयिक छ र सामान्य कार्यविधिको रूपमा छ भन्ने कुरामा हामी यसलाई छलफल गर्छौँ। दोस्रो छ हकदैया सम्बन्धी व्यवस्थाका सन्दर्भमा हामी दोस्रो स्लाइडमा हामी छलफल गर्छौँ। यसलाई हकदैयाका विभिन्न पक्षहरू, हकदैयाका एउटा अवधारणा र कार्यविधि देवानी कार्यविधि संहितामा हकदैया के कस्तो अवस्थामा रहेको छ भन्ने कुराहरू पनि हामी यो स्लाइडमा हामी छलफल गर्छौँ। त्यस्तै छ अर्को छ अदालतको कार्यविधि अधिकार क्षेत्र सम्बन्धी व्यवस्था। हामी तेस्रोमा हामी यो छलफल गर्छौँ। सबै अदालत सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, विशेष अदालत, यी सबैलाई हामी के गर्छौँ भने यो कार्यविधिको बारेमा हामी छलफल गर्छौँ। यी सबैको क्षेत्राधिकारको बारेमा हामी छलफल गर्छौँ, अदालतको अधिकार क्षेत्र सम्बन्धी व्यवस्था। अर्को छ अदालती शुल्क सम्बन्धी व्यवस्था। साबिकमा कोर्ट फी ऐनलाई खारेज, साबिकमा रहेको कोर्ट फी ऐनलाई खारेज गरेर अहिले अदालती शुल्क सम्बन्धी व्यवस्था मुलुकी देवानी संहिता कार्यविधि संहितामा व्यवस्थित गरिएको छ। यो विषयवस्तुका बारेमा हामी अर्को स्लाइडमा गर्छौँ। त्यस्तै अर्को छ फिरायत पत्र तथा दाबी प्रस्तुति सम्बन्धी व्यवस्था। अर्को छ प्रत्युत्तर पत्र तथा प्रतिदाबी सम्बन्धी व्यवस्था। के हो प्रत्युत्तर पत्र, कसरी पेस हुन्छ र यसको प्रतिदाबी भनेको के हो, प्रतिदाबी कसरी लिने भन्ने सन्दर्भमा पनि हामी छलफल गर्छौँ। त्यस्तै छ अर्को दरपिड सम्बन्धी व्यवस्था। दरपिड सम्बन्धी व्यवस्थाको विषयवस्तुमा पनि हामी छलफल गर्छौँ, यो हामी तलको स्लाइडको डिटेलमा आउँछौँ। त्यस्तै छ अर्को छ हदम्याद सम्बन्धी व्यवस्था, म्याद तथा तारिख थमाउने सम्बन्धी व्यवस्था, म्याद तथा म्याद तामेली सम्बन्धी व्यवस्था, प्रारम्भिक सुनवाई सम्बन्धी व्यवस्था, वारिस सम्बन्धी व्यवस्था, नाबालक अशक्त बेपत्ता भएकाको हक मुद्दा दर्ता अथवा निजको प्रत्यक्ष कसरी गर्ने भन्ने व्यवस्था। त्यस्तै गरेर कार्यदी कानुनको क्षेत्रमा केही नयाँ व्यवस्था भनेर हामीले अन्तिममा हामीले के गर्छौँ भने यसलाई पुन्याउँछौँ। यसरी ती अघि मैले यहाँहरूलाई जुन अघिल्लोमा जुन देखाएँ, निवेदन गरेँ मैले, यी हाम्रा यस प्रस्तुतिभित्र हामीले के छलफल गर्छौँ भन्ने कुराहरू, यसमा विभिन्न योभित्र पनि विभिन्न स्लाइडहरू छन्, यी स्लाइडहरूलाई हामी देखाउँछौँ र छलफल गर्छु म यहाँहरूलाई। सबैभन्दा पहिलो छ मुलुकी देवानी कार्यविधि संहिता। यो व्यापक छ, समसामयिक छ र सामान्य कार्यविधिको रूपमा रहेको छ भन्ने विषयवस्तु म यहाँहरूलाई दुईवटा बुलेटमा निवेदन गर्ने अनुमति चाहन्छु। मुलुकी देवानी संहिता यहाँहरूले देखिराख्नु भएको छ, मुलुकी देवानी संहिता 2074 र मुलुकी देवानी कार्य संहिता 2074। हामी अहिले मुलुकी देवानी कार्य संहिता 2074 छौँ, हामी कार्यविधिमा छौँ। हामी अधिवक्ताको तयारीमा रहनुभएका साथीहरू, यहाँहरूको कार्यदी कानुनको विषयवस्तुभित्र हामी छौँ। त्यसैले मुलुकी देवानी कार्य संहिता व्यापक छ, यो समसामयिक छ र सामान्य कार्यविधिको रूपमा छ भन्ने कुरा यो दुईवटा बुलेटमा, जस्तो सबैभन्दा पहिला मुलुकी देवानी कार्य संहिता 2074 यो देवानी मुद्दाको दायरी, कारवाही, सुनवाई र किनारा गर्ने। हेर्नुहोस् मैले महत्त्वपूर्ण शब्द सम्झिनु होला है, देवानी मुद्दाको दायरी, कारवाही, सुनवाई र किनारा गर्ने गर्नको लागि अदालत, न्यायिक निकाय वा अधिकारी समेतले प्रयोग गर्ने व्यवस्था गरिएको छ। सबैभन्दा पहिला हेर्नुहोस् यो मुलुकी देवानी कार्य संहिता 2074 देवानी मुद्दाको दायरी, कारवाही, सुनवाई र किनारा गर्ने अदालत, न्यायिक निकाय वा अधिकारी समेतले प्रयोग गर्ने। हेर्नुहोस् यो संहिता त्यसरी व्यापक छ, समसामयिक छ। त्यस्तै दोस्रोमा छ मुलुकी देवानी कार्य संहितालाई सामान्य कार्यविधि कानुनको रूपमा प्रस्ताव गर्दै यो विशेष कार्यविधि होइन, विशेष कानुन पनि होइन। मुलुकी देवानी कार्य संहितालाई सामान्य कार्यविधिको रूपमा प्रस्ताव गर्दै
विषय विषयमा छुट्टा छुट्टी बनेका कानुनमा लेखिएका कार्यविधिका सम्बन्ध सोही कानुनबमोजिम हुने र नलेखिएको कार्यविधिको विषयमा यस संहितामा लेखिए बमोजिम हुने व्यवस्था गरिएको छ। हेर्नुहोस्, अरू कतै छुट्टा विषयमा छुट्टा छुट्टै बनेका कानुन छन्, त्यस्तो कार्यविधि छ भने त्यो कार्यविधिका सम्बन्धमा सोही हुने, यदि लेखिएको छैन भने यो कार्यविधि नलेखिएको कार्यविधिको विषयमा यो संहिता बमोजिम हुने, यो चाहिँ सामान्य कार्यविधि हो। यो कार्यविधि संहिता व्यापक छ, समसामयिक छ र सामान्य कार्यविधि हो। यो कुरा सबैभन्दा पहिला यहाँहरूले बुझ्नु जरुरी छ। यो मैले मुलुकी देवानी कार्यविधि संहिता व्यापक, समसामयिक र सामान्य कार्यविधिको रूपमा भनेर मैले यहाँहरूलाई निवेदन गरेँ। मुद्दाको देवानी मुद्दाको है देवानी मुद्दाको दायरी, कारवाही, सुनवाई र किनारा गर्ने, हेर्नुहोस्, यसको लागि यो चाहिँ यो न्यायिक निकाय, अदालत, न्यायिक निकाय र अधिकारी समेतले प्रयोग गर्छ। यो कुरो मैले यो स्लाइडमा यहाँहरूलाई निवेदन गरेँ। हामी ठ्याक्कै विषयवस्तुमा जान्छौँ। हामी अग्दैया लोकस स्ट्यान्डी सम्बन्धी व्यवस्था, हेर्नुहोस्, लोकस स्ट्यान्डी सम्बन्धी व्यवस्था कहाँ छ? यो मुलुकी देवानी कार्य संहितामा के कसरी व्यवस्था गरिएको छ र यसको अवधारणा समेतको बारेमा हामी छलफल गर्छौँ। लोकस स्ट्यान्डी, यहाँहरू देखिराख्नु भएको छ, लोकस स्ट्यान्डी अग्रया सम्बन्धी व्यवस्था मैले यहाँ देखाउँछु, यहाँहरू देख हेरिराख्नु भएको छ। एकजना व्यक्ति हुनुहुन्छ, कार्टुनमा हेर्नु भएको छ यहाँले, ती बालुवाटारको जग्गा व्यक्तिको नाममा, पत्रिका पढ्दै हुनुहुन्छ उहाँले, दैनिक नमस्कार दैनिक पत्रिका पढ्दै हुनुहुन्छ उहाँले, बालुवाटारको जग्गा व्यक्तिको नाममा, र उहाँले पनि त्यो पत्रिका पढ्दा पढ्दै उहाँले यतातिर के गर्नुभएको छ भने के सोचिराख्नु भएको छ, वाट लेख्नु सोच्नु भएको छ उहाँले, कि आधा टुँडी खेल सेनालाई भोगचलनको लागि छाडेर बाँकी मेरो भागमा दर्ताको लागि मुद्दा दिउँ कि क्या हो, आइन्छ बडो जेनरी इस्यु उठाउनु भएको छ। आधा टुँडी खेल सेनालाई भोगचलनको लागि छोडेर बाँकी मेरो नाउँमा दर्ताको लागि मुद्दा दिउँ कि क्या हो भनेर टुँडी खेलको छेउमा बसेर एकजना सज्जन महानुभाव टुँडी खेलको छेउमा बसेर के सोचिराख्नु भएको छ भने, आधा टुँडी खेल त सेनाले प्रयोग गरेका छ अरे, तँ बाँकी छोडिदिउँ र अरू मेरो नाउँमा दर्ताको लागि मुद्दा दिउँ सोच्नु भएको छ, कि उहाँलाई मुद्दा दिने हकदैया छ ल भन्नुहोस्। लोकस स्ट्यान्डी छ, त्यो व्यक्ति टुँडी खेलको छेउमा बसेर बालुवाटारको जग्गा व्यक्तिको नाममा नमस्कार दैनिक पत्रिका पढिराख्नु भएको छ, र त्यो पत्रिका पढ्ने सन्दर्भमा उहाँले के सोचिराख्नु भएको छ भने, आधा टुँडी खेल सेनालाई भोगचलनमा छाड्ने, बाँकी मेरो नाममा दर्ता गर्छु मुद्दा दिन्छु सोच्नु भएको छ। आउनुहुन्छ उहाँले, टुँडी खेल मेरो नाममा दर्ता गरिपाउँ, मेरो नाममा दर्ता गरिपाउँ भनेर मुद्दा दिने हकदैया लोकस स्ट्यान्डी उहाँलाई हुनसक्छ? प्रश्न उठिराखेँ, मैले तपाईँलाई जिज्ञासा उत्पन्न गराइदिई राखेको छु। सक्छ कि सक्दैन, तलका स्लाइडहरूमा हामी छलफल गर्छौँ। मैले यहाँहरूलाई सबैभन्दा पहिला यो हकदैयाको विषयवस्तुमा छलफल गर्ने सन्दर्भमा यो मैले यहाँहरूलाई एउटा कार्टुन मैले देखाइराखेको छु। अब हामी हकदैया लोकस स्ट्यान्डको अवधारणा सिद्धान्तमा हामी जान्छौँ। मैले अघिको कार्टुन जुन देखाएँ यहाँलाई मैले, त्यो विषयमा टुँडी खेल दर्ता गर्ने इरादा राख्नु भएको छ एकजना महानुभावले, र उहाँलाई त्यो हकदैया छ कि छैन टुँडी खेल दर्ता गर्ने हेरौँ। संविधान पहिला सबैभन्दा पहिला हकदैयाको अवधारणा सिद्धान्तको बारेमा म यहाँहरूलाई छलफल गर्न अनुमति चाहन्छु। कि संविधान र कानुनद्वारा प्रदत्त हकमा आघात परेमा सो हक प्रचलन गराउन अदालतमा नालिस, उजुर, निवेदन, प्रतिवाद वा खण्डन गर्न सक्ने सक्षम हकलाई हकदैया भनिन्छ। के हो हकदैया भने, संविधान वा कानुनद्वारा प्रदत्त हक हुनु पर्यो, आफूलाई प्रदत्त हकमा आघात परेमा सो आघात परेको हक चाहिँ प्रचलन गराउनको लागि अदालतमा नालिस, उजुर वा निवेदन वा प्रतिवाद वा खण्डन गर्न सक्ने सक्षम हक नै हकदैया भनिन्छ। सक्षम हक नै हकदैया हो। अर्को शब्दमा भन्नुपर्दा फेरि,
कसैको हकितमा असर पर्दा सक्षम ठाउँमा उपस्थित भए आफ्नो वा कसैको हकमा कुनै कुरा भन्न पाउने हक नै अज्ञेया हो। अझ स्पष्ट पार्नु पर्दा जसको जुन कुरामा हक उसले सो कुरामा दाबी गरे नालिस दिए मात्र लाग्छ भन्ने कानुनी व्यवस्था छ। जसको जुन कुरामा हक पुग्छ दाबी गरी नालिस दिए मात्र लाग्छ कानुनी व्यवस्था छ। हामी लाइभ क्लासमा छौँ, यो यहाँनिर फोन आइराखेको छ, फोन सायद साथीहरू लाइभमा आउनु खोज्नु भएको फोनबाट हुनसक्छ कि भनेर है, त्यसले गर्दा साथीहरू बुझिदिनु पऱ्यो कि लाइभ क्लास भइराखेको छ, फोन ठिक दिइराख्नु भएको छ साथीहरूले। हामी यदि कोही साथीहरू लाइभमा आउन चाहिराख्नु भएको छ भने फेसबुकमा जानुहोस्, यानि एसयु नेपाल ल क्याम्पसबाट हान्नुहोस्, लाइभ आइराखेको हुन्छ। कृपया यहाँले चाहिँ त्यो फोन नगरिदिनु होला, फोनको घन्टीले अरू साथीहरू डिस्टर्ब भइराखेको छ। हामी तेस्रो बुलेटमा छौँ, हकदैयाको तेस्रो अवधारणा सिद्धान्त। हकदैया भनेको के हो अथवा यसको अवधारणा सिद्धान्त के भन्ने सन्दर्भमा हामी तेस्रो बुलेटमा थियौँ। हामी यो अझ स्पष्ट पार्नु पर्दा भनेर हामीले अघि भन्यौँ, कसैको हकितमा असर पर्दा सक्षम ठाउँमा उपस्थित भई आफ्नो वा कसैको हकमा कुनै कुरा भन्न पाउने हकमै हकदैया। अनि अर्को शब्द भन्नुपर्दा, अझ स्पष्ट पार्नुपर्दा, हेर्नुहोस्, जसको जुन कुरामा हक पुग्छ उसले सो कुरामा दाबी गरी नालिस दिए मात्र लाग्छ भन्ने कानुनी व्यवस्था छ। कानुनी व्यवस्था पनि जसको जुन कुरामा हक पुग्छ उसले सो कुरामा दाबी गरेर नालिस दिए मात्रै लाग्छ, त्यो कानुनी व्यवस्था छ। कुर्खेल दर्ता गर्ने जुन इरादा राख्नुभयो एकजनाले, कुर्खेल दर्ता गर्ने कुरामा उहाँको हक पुग्दैन। जसको जुन कुरामा हक पुग्छ उहाँको त्यो कुरा हक पुग्दैन। उहाँ हक पुग्नेले मात्रै सो कुरामा दाबी गरेर नालिस दिए मात्रै लाग्छ भन्ने कानुनी व्यवस्था छ। हामी हकदैयाको अवधारणा सिद्धान्तको लास्टको बुलेटमा छौँ। हामी कि अदालतमा नालिस फिरात पत्र दायर गर्न वा प्रतिवाद गर्न अधिकार रहेको वा त्यस सम्बन्धमा कानुनसम्मत हित वा सरकार रहेको बेहोरा उल्लेख गरी हकदैया रहे भएको देखाउनुपर्छ। हेर्नुहोस्, कसैले मुद्दा दर्ता गर्दा पनि मलाई हेरियो यो कानुनले यसरी हकदैया छ है, कानुनसम्मत हित र सरकार रहेको बेहोरा उल्लेख गरी हकदैया रहे भएको देखाउनुपर्छ। अथवा हकदैयालाई कानुनसम्मत हित वा सरकार रहेको बेहोरा पनि हकदैया हो, त्यसैले त्यो बेहोरा उल्लेख गरेर मसँग यो हकदैया छ है भनेर देखाउनुपर्छ। नालिस फिराद दायर गर्दा वा प्रतिवाद गर्दा पनि अधिकार छ है मलाई यो भनेर देखाउनुपर्छ। यसरी हामीले हकदैयाको सन्दर्भमा हकदैयाको अवधारणा सिद्धान्त हकदैया भन्ने छोटकरीमा हामीले के गर्यौँ भने यसलाई यो चारवटा बुलेटमा हामीले यहाँहरूलाई मैले यहाँहरूलाई प्रस्तुत गरेँ। हकदैया के हो यहाँहरू सुनिराख्नु भएको छ, केही छ भने मलाई सहयोग गर्नु। यहाँहरूको फेरि फोन आइराखेको छ भने यो फोन नगरिदिनु भयो, यो फोनले हामीलाई डिस्टर्ब गरिराखेको छ। नेपाल ल क्याम्पसमा जानु होला है, यहाँनिर नेपाल ल क्याम्पसमा गएर लाइभमा आउन सक्नुहुन्छ। त्यस्तै गरेर हामीले हकदैयाको अवधारणा सिद्धान्तको बारेमा छलफल गरिसके पछाडि अब हकदैया लोकस स्ट्यान्डीको चाहिँ किसिमको बारेमा हामी छलफल गर्छौँ। लोकस स्ट्यान्डीको किसिम अथवा हकदैयाको किसिम, हकदैया दुई किसिमका हुन्छन्। हामीले मुख्य रूपमा हकदैयालाई दुई किसिमको बनाउन सक्छौँ, देखाउनमा विभाजन गर्न सक्छौँ। एउटा निजी हकदैया अनि अर्को पिआइएल सार्वहित सरकार। त्यसमध्ये पहिलो निजी हकदैया के हो निजी हकदैया, जसको जुन कुरामा हक पुग्छ उसले सो कुरामा दाबी गरी नालिस दिए मात्र लाग्छ, अर्को लाग्दैन। यो कहाँ छ? मुलुकी देवानी कानुन संहिताको दफा 85 र 86 छ। जसको जुन कुरामा हक पुग्छ उसले सो कुरामा दाबी गरी नालिस दिए मात्रै लाग्छ, यो कानुन संहिताको दफा 85 र 86 यो निजी हकदैयाभित्र पर्यो। 85 र 86 निजी हकदैयाभित्र पर्यो।
यस्तै गरी दोस्रो छ नाबालक, वृद्धावस्था, अन्धाअन्धी, ओक्कलाटालाटी र विदेशमा गई फर्किआउने ठेगाना नभएकाको हकमा एकाघरमा बसेका हकवालाको हकदैया हुने। हेर्नुहोस्, यी व्यस्तीय अवस्थाका नाबालक, वृद्धावस्था, अन्धाअन्धी, ओक्कलाटालाटी, विदेशमा गई फर्किआउने ठेगाना नभएकाको हकमा एकाघर बसेको हकवाला हकदैया हुने भनेर कार्यविधि संहिताको दफा 54 र 267 मैले यहाँहरूलाई देखाइराखेको छु। यो निजी अभिधेयमा पर्यो। यस्तै अर्को छ कुटपिट, कुटपिट हातहालमा दुवै थरीको गुजुरी लाग्ने। हेर्नु, दुईजनाको बिचमा कुटपिट हातहाल भयो, एउटा मान्छे जान्छ नाली उजुरी लिएर जान्छ। यो मुख्य रूपमा यो हाम्रो चाहिँ यो मुलुकी फौजदारी कार्यवाही संहिता अथवा मुलुकी अपराध संहितासँग सम्बन्धित विषयवस्तु तैपनि हकदैयामा किसिम मैले यहाँलाई राखिदिएको छु कि कुटपिट हातहालमा दुवै थरीको उजुरी लाग्छ। प्रतिदावी पनि लिन सकिन्छ। प्रतिदावी के हो, कसरी लिने भन्ने पछाडिको स्लाइडमा छ। प्रत्युत्तर पत्र र प्रतिदावीको छुट्टै हामी अर्को स्लाइडमा छलफल गर्छौँ। कुटपिट हातहालमा दुवै थरीको उजुरी लाग्छ, यो पनि निजी हकदैया हो। त्यस्तै हक्काइमा सुनाएकोमा, हक्काइमा जाऊ भनेर सुनायो, अदालतमा हक्काइमा जानु भनेर दुई पक्षलाई सुनाइयो, तिन पक्षलाई सुनाइयो, आफ्नो मेरो हक्काइम हुनुपर्छ यो जग्गामा अथवा यो घरमा, मेरो यो अचल सम्पत्तिमा भनेर नालिस उजुर जानको लागि सुनाइयो, अदालतमा जाऊ भने सुनाइयो, अथवा तेरो मेरोमा सुनाइयो भने हक्काइमा सुनाएकोमा दुवै थरीको नालिस लाग्छ। हेर्नुहोस्, प्रतिदावी पनि लिन सकिन्छ। पछिल्लो यो पनि प्रतिदावी लिन सकिने कुरा पनि हामी पछिल्लो स्लाइडमा प्रत्युत्तर पत्र र प्रतिदावी भन्ने पछिल्लो स्लाइडमा हामी छलफल गर्छौँ। त्यसैले हक्काइममा सुनाएको पनि दुवै थरीको नालिस लाग्छ। निजी हकदैयाभित्र हामीले चारवटा बुलेट। हेर्नुहोस्, जसको जुन कुरा भक्कु छ उसको उसले सो कुरामा दावी गरेर नालिस दिनुपर्ने, नाबालक, वृद्धावस्था, अन्धाअन्धी, ओक्कलाटालाट, विदेश फर्किया विदेशकै फर्काउने ठेगा नभएको हकमा एघार बसेको हकवालाको हकदैया हुने, यो कार्यवाही संहितामै छ, यो पनि निजी हकदैया हो। त्यस्तै कुटपिट हातहालमा दुवै थरको उजुरी लाग्छ र हक्काइमा सुनाएकोमा दुवै थरको नालिस लाग्छ, यो निजी हकदैया। निजी हकदैयालाई हामीले यी चारवटा बुलेटमा छलफल गरेका छौँ। अर्को छ सार्वहित वा सरोकार, पिआइएल। सार्वहित र सरोकारको विषयवस्तु यहाँहरूले यसभन्दा अघिल्लो क्लासमा, अघिल्लो प्रस्तुतिमा पनि सुन्नु भएको छ। सार्वहित वा सरोकार निहित रहेको मुद्दामा सर्वसाधारण जोसुकै नालिस उजुर गर्न सक्ने। हेर्नुहोस्, यो के हो त भन्दा सार्वहित वा सरोकारको विषय हो। यो सार्वहित वा सरोकार हकदैया दुई किसिमको मध्ये निजी हकदैया अघि हामीले निवेदन गऱ्यौँ, हामीले छलफल गऱ्यौँ, त्यो सार्वहित सरोकारको विषयवस्तु छ पिआइएल हो भने जोसुकै नालिस गर्न सक्छ। उता निजीमा हकुले मात्रै गर्न सक्ने भयो, जोसुकै हक पुग्छ त्यसले मात्रै नालिस उजुर गर्न सक्ने भयो। तर सार्वजनिक हित वा सरोकारमा जोसुकैले नालिस उजुर गर्न सक्छ। कुन अवस्थामा सक्छ त जोसुकैले? हेर्नुहोस् न, संविधानको धारा 133(1) र (2) अनुसार असाधारण क्षेत्र, असाधारण अधिकार क्षेत्र रिटमा, हेर्नुहोस्, असाधारण क्षेत्र रिटमा जान सकिन्छ, जोसुकै जान सक्छ। सार्वहित सरकार नित रहेको देखाएर सर्वसाधारण जोसुकैले पनि नालिस उजुर गर्न सक्छ संविधानको धारा 133(1) र (2) अनुसार रिट क्षेत्रमा जान सकिन्छ। हामीले रिट क्षेत्रको बारेमा यो असाधारण कार्यको क्षेत्र हो भने हामीले सबभन्दा अघिल्लो प्रस्तुतिलाई मैले निवेदन गरिसकेको छु। त्यस्तै अर्को छ कार्यवाही संहिताको दफा 91 अनुसार अदालतको अनुमति लिएर जोसुकैले फिरात पत्र दिन सक्छन्। हेर्नुहोस्, मुलुकी देवानी कार्यवाही संहिताको दफा 91 अदालतको अनुमति लिएर जोसुकैले उजुर गर्न सक्छन्। तपाईँलाई म यसको पढेर सुनाइदिन्छु। मुलुकी देवानी कार्यवाही संहिताको दफा 91 के भन्छ भने हेर्नुहोस् न, दफा 91 यस ऐनमा अन्यत्र जुनसुकै कुरो लेखिएको भए तापनि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको हकित र सरोकार वा सार्वहित वा सरोकार निहित रहेको विवादमा अदालतको अनुमति लिई जुनसुकै व्यक्तिले फिरा पत्र दिन सक्नेछ। कुन विषयवस्तुमा? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको हकित वा सरोकार वा सार्वहित वा सरोकार निहित रहेको विवादमा
यदि सार्वजनिक हित वा सरोकार विवाद रहेको विषयवस्तु छ भने अदालतको अनुमति लिएर जुनसुकै व्यक्तिले फिरात पत्र दिन सक्नेछ। एक नम्बर अनुसार यो पिआइएल हेर्नुहोस्, संविधानको धारा 133(1) र (2) असाधारण अधिकार क्षेत्र रिटमा कार्यान्वयन संहिताको दफा 91 अनुसार अदालतको अनुमति लिएर फिरात दिन सकिने अदालतमा, जिल्ला अदालतमा। त्यस्तै गरेर अर्को विषयवस्तु छ सार्वजनिक महत्त्व वा सरोकारको विषयमा सर्वोच्च अदालतले मिसिल झिकी निर्णय गर्ने वा निर्णयको लागि पठाउन सक्छ। ल हेर्नुहोस्, यो नेपालको संविधानको धारा 134(1) छ र न्याय प्रशासन ऐन 73(1) दफा 19 पनि छ यो व्यवस्था। यदि सार्वजनिक महत्त्व र सरकारको विषय छ, म तपाईँलाई म नेपालको संविधान 134(1) म पढेर सुनाइदिन्छु। सार्वभूत रूपमा समान प्रश्न समावेश भएको मुद्दा सर्वोच्च अदालत र उच्च अदालतहरूमा विचाराधीन रहेको अवस्थामा त्यस्तो प्रश्न सार्वजनिक महत्त्वको हो भन्ने सर्वोच्च अदालतले लागेमा वा महाधिवक्ता वा मुद्दाका पक्षको निवेदनबाट देखिएमा त्यस्तो मुद्दा झिकाई साथै राखी फैसला गर्ने अधिकार सर्वोच्च अदालतलाई हुनेछ। सार्वजनिक महत्त्वको हो भन्ने कुरा सर्वोच्च अदालतलाई लागेमा सर्वोच्च अदालतले के गर्न सक्छ, आफूलाई लाग्ने अवस्था के हुनसक्छ, सर्वोच्च अदालत लाग्न सक्छ महाधिवक्ता वा मुद्दाको पक्षको निवेदनबाट देखिन सक्छ। त्यस्तो भयो भने मिसिल झिकाएर अथवा कुनै साथी राखेर फैसला गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। हेर्नुहोस्, सार्वजनिक महत्त्व वा सरकारको विषयमा सर्वोच्च अदालतले मिसिल झिकेर निर्णय गर्ने वा निर्णयको लागि पठाउन सक्ने यो व्यवस्थाको दुईवटा उदाहरण म तपाईँलाई दिन्छु। सबैभन्दा पहिला हेर्नुहोस्, मुस्ताङे राजाको मुद्दा पर्यो, 1958-60 सालतिर जस्तो लाग्छ मलाई, बाबु छोराको अंशु मुद्दा पर्यो मुस्ताङ जिल्ला अदालतमा। न्याय सम्पादन गर्ने सन्दर्भमा यति व्यापक रूपमा हेर्नुहोस् त्यसलाई मान्छेहरू सार्वजनिक महत्त्व बोकेको भयो, व्यक्तिपदीय हैसियतले पनि त्यही भयो। त्यो मुद्दाको पेशीको दौरानमा यति धेरै मान्छेहरू देखिने भए अदालतमा परिसरमा हेर्नुहोस्, बाबुको पक्षमा यताबाट 100-150 घोडामा टन्न मान्छे आउँछन्, बाबुको पक्षमा घोडा चढेर मुस्ताङ जिल्ला अदालत परिसरमा, छोराको तर्फबाट उताबाट टन्न मान्छे आउँछन्। हेर्नुहोस् त, बाबु छोराको अंश मुद्दा परेको छ, 200-400 मान्छे अदालत बाहिर हुन्छन्, 500-700 मान्छे। त्यो विषयवस्तुलाई हेर्नुहोस्, कुन मान्ने यसले त्यहाँ यो विषयवस्तुलाई फैसला गर्न सक्ने अवस्था आयो? मेरो विचार लाग्छ त्यतिखेर 58-60 सालतिर जस्तो लाग्छ, मुस्ताङे राजाका मित सक्रिय राजतन्त्र त्यतिखेर राजपू पनि थियो, 58-60 सालतिर जस्तो लाग्छ मलाई, कयौँ साथीहरू कान्ड साथीहरू मुद्दाको बहस गर्न जान सक्ने अवस्था पनि बनेन। फैसला गर्न सक्ने अवस्था पनि रहेन। यस्तो अवस्थामा सर्वोच्च अदालतले मुस्ताङबाट त मुद्दाको सार्वजनिक महत्त्व र सरकारको विषय ठान्यो, सर्वोच्च अदालतले त्यो मिसिल झिकेर निर्णय गर्ने होइन कि निर्णय गर्नको लागि उच्च अदालत बागलुङमा पठाइदियो। हेर्नुहोस्, उच्च अदालत बागलुङ मुस्ताङले राजाको तर्फबाट एकातर्फबाट जुलुस घोडा सहितमा चढेर जुलुस, बाबु छोराको तर्फबाट आएको जुलुस, दोहोरो झडप हुने अवस्था पनि आउने कि हो कि भन्ने जस्तो देखियो। यस्तो अवस्थामा सर्वोच्च अदालतले त्यो मिसिल झिकी निर्णय गर्नको लागि बागलुङ उच्च अदालत बागलुङ साबित पुनः बागलुङमा पठाइदियो, पुनः बागलुङ त्यो मुद्दाको सुरुकारबाट किनारा गर्यो। ल हेर्नुहोस्, त्यसैले निर्णयको लागि पठाइदियो सर्वोच्चले बागलुङमा, उच्च अदालत बागलुङमा साबिक पुन्डान बागलुङमा ती घोडाहरू आएन, कुनै नारा जुलुस भएन,
कान व्यवसायले सहज र बस भइरहेको गर्नुभयो, फैसला भयो, इन्साफ भयो। पछि बाबु छोराको बिचमा त्यो मुद्दाको मिलापत्र भयो, हामीले पछि सुनेका छौँ पछिल्लोमा फैसला कानुनको सन्दर्भमा मिलापत्र भयो। त्यसैले सार्वजनिक महत्त्व सरकारको विषयमा सर्वोच्च अदालतले विषय झिकी निर्णय गर्ने वा निर्णयको लागि पठाउन सक्ने व्यवस्था पनि एउटा संविधानको धारा 134(1) र न्याय प्रशासन अधिनियम दफा 19 यो व्यवस्था छ। त्यसैले यो एउटा उदाहरण हो भने अर्को उदाहरण पनि छ, तपाईँहरूलाई थाहा छ, रौतहटको अफताब आलमको मुद्दामा रौतहट जिल्ला अदालतले थुनामा राख्ने आदेश गर्यो। त्यो थुनामा राख्ने आदेश गरे उपर आलमजीको तर्फबाट उच्च अदालत वीरगन्जमा जिल्ला वीरगन्ज इलास जनकपुरको वीरगन्ज इलासमा बेरको आदेश बदर गरी पाऊँ भनेर वेदको भन्दा नि चित्त बुझेन, अहिले वेदको भन्ने शब्द अहिले छैन, चित्त बुझेन भने जान सकिन्छ। थुनामा राख्ने गरेको आदेश जुन अन्तरकालीन आदेश हो, इन्टरलोकेटरी अर्डर हो, त्यो आदेश उपर उच्च अदालत वीरगन्जमा निवेदन पर्यो एकातर्फबाट। अर्कोतर्फबाट महानदको कार्यालयको तर्फबाट सरकारी वकिलको तर्फबाट यो विषयवस्तु यो मुद्दाको विषयवस्तु गम्भीर छ, न्याय प्रशासन ऐन 2073 दफा 19 विषयवस्तु उठाएर रौतहट जिल्ला अदालतबाट त्यो मुद्दा पर्सा जिल्ला अदालतमा सारी पाउँ भन्ने निवेदन पर्यो महाधिवक्त कार्यालयको तर्फबाट वा सरकारी वकिलको तर्फबाट उच्च अदालत वीरगन्जमा। ल्याउनुहोस् न्याय प्रशासन ऐनको 73 दफा 19 बमोजिम त्यो विषयवस्तु रौतहट त्यो मुद्दा रौतहट जिल्ला अदालतबाट पर्सा जिल्ला अदालतमा सारी पाउँ भनेर निवेदन पर्यो, मलाई थुनामा राखेको मिलेन, तारिख गरेर मुद्दाको पूर्वोच्च गर्न पाऊँ भनेर अफताब आलमको तर्फबाट पनि निवेदन पर्यो। दुईवटा निवेदन सँगै बहस गरियो, सँगै बहस गर्दा थुनामा राख्ने गरेको आदेश रौतहट जिल्ला अदालतको आदेश सदर भयो, पर्सा जिल्ला अदालतमा सारी पाऊँ भनेर दिएको निवेदन पनि उच्च अदालत वीरगन्जले मानेन। ठिक छ, प्रमाण मुक्र समेत गर्न परेका सन्दर्भमा रौतहट जिल्ला अदालतले नै यसको मुद्दाको पूर्वपक्ष अथवा इन्साफ छिनोफानो गर्न सक्छ भन्ने आदेश गर्यो। हेर्नुहोस् दुईवटा उदाहरण, महत्त्व र सरकारको विषयका सन्दर्भमा सर्वोच्च अदालतले मुस्ताङ्गे राजाको बाउ छोराको हंस मुद्दा बागलुङ अदालत बागलुङ उच्च अदालत बागलुङमा साबिक पुन्नाइन अदालत बागलुङमा सारिदियो भने यही कानुन व्यवस्था टेकेर न्याय प्रशासन ऐन 73(19) टेकेर अफताब आलमको मुद्दा रौतहटको जुन मुद्दा छ त्यो मुद्दा रौतहट जिल्ला अदालतबाट पर्सा जिल्ला अदालतमा सारी पाऊँ भनेर महाधिवक्ताको कार्यालयको तर्फबाट वा सरकारी वकिलले निवेदन दियो उच्च अदालत वीरगन्जमा, तर उच्च अदालत वीरगन्जले स्वीकार गरेन, त्यो मुद्दा सार्ने अनुमति दिएन। ल्याउनुहोस् त्यसैले सार्वभित्र सरकारको विषयवस्तुलाई मैले नयाँ किसिमबाट यहाँलाई तेस्रो मुद्दा जुन सारी महत्त्व सरकारको विषय जुन छ त्यो विषयवस्तुलाई पनि मैले देखाउने प्रयास गरेँ। त्यसैले सार्वभित्र सरकारको पिआइएलको सन्दर्भमा उठ्दा हुन त यो पछिल्लो जुन बुलेट छ सार्वजनिक महत्त्व र सरकारको विषयमा सर्वोच्च अदालत विषय झिकै निर्णय गर्ने वा निर्णयको लागि पठाउन सक्ने भन्ने यो नालिस उजुर गर्ने विषयवस्तु होइन, क्षेत्राधिकारलाई सार्दिने हामी तल क्षेत्राधिकार नै पढ्छौँ, हामी क्षेत्राधिकार सार्दिने सक्ने भयो, सर्वोच्च अदालतका संवैधानिक व्यवस्था पनि रहेछ 134(1), कानुनी व्यवस्था पनि रहेछ न्याय प्रशासन 73(19), यसरी क्षेत्राधिकारमा तल फेरि छलफल गर्छौँ। तर यो कहीँ कतै सार्वजनिक महत्त्व र सरकारको विषय पनि हुनसक्छ कि भन्ने मैले ठानेर यो सार्वजनिक सरकारमा लिएर आएर मैले अन्तिममा तेस्रोमा लड राखिदिएको मात्रै हो। त्यसैले यो कुरा यहाँ बुझिराख्नुहोस्, हक्दै पनि हामी यसलाई पछि अधिकार क्षेत्रमा पनि पछि हामी फेरि छलफल गर्छौँ। यहाँहरूले हकदियाको बारेमा लोको सिस्टमको बारेमा मैले यसको अवधारणा र सिद्धान्त अथवा हकदैया भनेको के हो, हकदैया कसको कति किसिमका हुन्छन्, हकदैया कोष कस उप रहन्छ, मुद्दा लेख्दा अर्थ प्रतिदावी गर्दा हकदैयाको विषयवस्तु पनि देखाउनुपर्छ भनेर मैले यो अघिल्ला 3 स्लाइडमा मैले छलफल गरेँ।
यहाँहरू अनलाइन हुनुहुन्छ, यहाँहरूलाई केही त्यस्तो जिज्ञासा छ भने म पछि एनी क्वेसनमा हामी यहाँ सोधौँला। यहाँहरू आइराखेको छ, मैले बुझिराखेको छु, साथीहरूले मलाई यहाँ कमेन्ट पठाइराख्नु भएको छ। विषयवस्तु कार्यक्रमको विषयवस्तु हो, महत्त्वपूर्ण छ। भोलि तपाईँ अधिवक्ता पास गरेर गइस, जो अधिवक्ताको तयारीमा हुनुहुन्छ, यहाँहरूले अधिवक्ता पास गरेर गइसके पछाडि पनि चाहिन्छ, जहिले पनि चाहिन्छ यो विषयवस्तु, जाँचको लागि मात्रै होइन। यहाँहरू अधिवक्ताको तयारीमा रहनुभएको लागि पास गरेपछि चाहिन्छ। जो अधिवक्ता हुनुहुन्छ अहिले पेसामा हुनुहुन्छ, मैले लेखिराखेको छु, अनलाइन भरिसकेको साथीहरू हुनुहुन्छ, अधिवक्ता साथीहरू हुनुहुन्छ, लेखिराखेको छु मैले, भने उहाँहरूलाई पनि यो कार्य यो यो व्यवस्थाले यसको जानकारीले सहजता रहन्छ। मैले यो कुरो मैले यहाँहरूलाई यति अनुरोध गर्दै अब हामी अदालतको अधिकार क्षेत्र सम्बन्धी व्यवस्थामा हामी जान्छौँ। अदालतको अधिकार क्षेत्र सम्बन्धी व्यवस्था, हेर्नुहोस् त, मैले तपाईँहरूलाई एउटा सर्वोच्च अदालतको एउटा ऊ देखाइराखेको छु। वास्तवमा यो एउटा अधिकार क्षेत्रभित्र हामी प्रवेश गर्दैछौँ भन्नको लागि मात्रै मैले तपाईँहरूलाई स्लाइड देखाएको हो। सबैभन्दा पहिला अधिकार क्षेत्रको अवधारणा सिद्धान्त, चारवटा बुलेटमा अधिकार क्षेत्र, हामी छलफल हामी लामो छलफल गर्न सक्दैनौँ। यहाँहरूले विषयवस्तुलाई तन्काएर धेरै बुझ्न सक्नुहुन्छ, धेरै लामो अर्को हिसाब प्रस्तुत गर्न सक्नुहुन्छ, तर मैले यहाँ छुटकरीमा यहाँहरूलाई अधिकार क्षेत्रको अवधारणा र सिद्धान्तको बारेमा मात्रै चारवटा बुलेटमा छलफल गर्ने अनुमति चाहन्छु। कानुनी निर्णय वा फैसला र कार्यान्वयन, फैसला कार्यान्वयन भनेको यो फेरि कानुनी निर्णय वा फैसला र कार्यान्वयन गर्न सक्ने आधिकारिक शक्तिलाई अधिकार क्षेत्र भनिन्छ। हेर्नुहोस्, अधिकार क्षेत्र भनेको मुद्दा ग्रहण गर्न सक्ने, ग्रहण ओके लिने, ग्रहण गर्न सक्ने, त्यो ग्रहण गरेको मुद्दामा प्रमाणको यथोचित मूल्याङ्कन गरेर प्रमाण बुझेर फैसला गर्न गर्ने, फैसला गर्न सक्ने सक्षमता रहेको हुनुपर्छ। र त्यो फैसला मात्रै गर्न हुँदैन, फेरि हेर्नुहोस्, त्यो फैसलालाई पनि कारण गर्न सक्ने सक्षमता पनि हुनुपर्छ। तिनवटा कुरा, ग्रहण गर्न सक्ने, ग्रहण गरेर विवादको ग्रहण गर्न सक्ने, त्यो विवादको ग्रहण गरेर विवादित विषयवस्तुलाई प्रमाणको यथोचित मूल्याङ्कन गरेर प्रमाण बुझेर न्याय सम्पादन गर्ने, फैसला गर्ने, र फैसला मात्र गरेर भएन, त्यो फैसला कारण गर्न सक्ने आधिकारिक शक्ति नै अधिकार क्षेत्र। अर्को शब्दमा भन्नुपर्दा, मुद्दाको कारवाही, सुनवाई र किनारा गर्न अदालतलाई कानुन बमोजिम अधिकार क्षेत्र रह भएको हुनुपर्छ। त्यसैले अधिकार क्षेत्रलाई अझ के बुझ्न सकियो भने, मुद्दाको कारवाही, सुनवाई र किनारा गर्ने, यी तिनवटा भित्र सबै पर्छन्। अधिकार क्षेत्र भनेको मुद्दाको कारवाही, सुनवाई र किनारा, कार्यविधि पनि यसैमा छ, मुद्दाको कारवाही, सुनवाई र किनारा। अधिकार क्षेत्र पनि मुद्दाको कारवाही गर्न सक्नु पर्यो, सुनवाई गर्न सक्नुपर्छ, सक्ने अधिकार हुन्छ, र किनारा गर्ने अधिकार जुन हुन्छ त्यो नै के हुन्छ, त्यो हुनु नै अदालतलाई त्यो हुन्छ भने त्यो कानुन बमोजिमको अधिकार क्षेत्र रहेको बुझ्नुपर्छ। त्यो अधिकार अदालत अधिकार क्षेत्र छ कि छैन भन्नको लागि त्यो अदालतलाई मुद्दाको कारवाही, सुनवाई र किनारा गर्न कानुन बमोजिमको अधिकार क्षेत्र हुनुपर्छ। हेर्नुहोस् दोस्रोमा, तेस्रो छ पुनरायन सुन्ने, मुद्दा दोहोऱ्याउने र पुनरावलोकन गर्ने अधिकार कानुन व्यवस्था भएपछि भन्छ। पुनरायन सुन्ने, कुन अदालतले कहाँ पुनरायन सुन्ने, कसरी सुन्ने भन्ने कुरा न्याय प्रशासनमा छ। हामी त्यसपछि उच्च अदालतको अधिकार क्षेत्र, फेरि अदालतको अधिकार क्षेत्रहरू हामी पछि छलफल गर्छौँ, योभन्दा पछाडि लगत्तैको स्लाइडमा। पुनरायन सुन्ने, मुद्दा दोहोऱ्याउने, पुनरावलोकन गर्ने अधिकार चाहिँ कानुन व्यवस्था भएपछि हुन्छ। यो कुरो दफा सत्रमा, फेरि तपाईँहरू दफा सत्र भनेको कहिलेकाहीँ न्याय प्रशासन 2073 हातको दफा आइराखेको छ, अनि घरि यो मुलुकी कार्यविधि संहिताको दफा आइराखेको छ। त्यसरी न्याय प्रशासन, न्याय प्रशासन भनेको छ, न्याय प्रशासन भनेको छ चौतकरीमा, एउटा दफा मात्रै भनेको छु मैले। यो दफा मात्रै भनियो भने यही मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी देवानी कार्यविधि संहिता 2074 हेर्नु होला। र यसको अवधारणा र सिद्धान्तमा अर्को छ, अधिकार क्षेत्र सुन्ने नहुने।
हेर्नुहोस् यो हाम्रो मैले यसभन्दा पहिला पनि अघिल्लो प्रस्तुतिमा यहाँहरूलाई भनेको छु कि अधिकार क्षेत्र शून्य हुँदैन यो मुलुकी देवानी कार्यविधिको सिद्धान्त पनि हो दफा एघारमा मैले यसभन्दा पहिला एघार बुधे देवानी कार्यविधि कानुनको सिद्धान्त छलफल गरेको थिएँ एघार बुधे देवानी कार्यविधि कानुनको सिद्धान्तभित्र दफा एघार पनि पर्छ अर्थात् अधिकार क्षेत्र शून्य नहुने पनि देवानी कार्यविधि कानुनको सिद्धान्त त्यसैले अधिकार क्षेत्रको अवधारणा सिद्धान्तभित्र पनि अधिकार क्षेत्र शून्य नहुने अधिकार क्षेत्र शून्य नहुने कहाँ अधिकार रहन्छ त कहाँ हुन्छ त अधिकार भन्ने अधिकार क्षेत्रको बारेमा अभियोग तल हेर्छौँ कि जिल्ला धारलाई हुन्छ भनेर तल हामी जिल्लाहरू अधिकार क्षेत्रमा हामी फेरि हेर्छौँ त्यसैले अधिकार क्षेत्र शून्य हुँदै हुँदैन यो अवधारणा सिद्धान्त हो शून्य हुँदैन भने कहाँ हुन्छ त भन्ने कुरो जिल्ला धारमा हुन्छ भन्ने कुरो हामी तल्लो अधिकार क्षेत्रको तल्लो स्लाइडमा हामी छलफल गर्छौँ त्यसैले अधिकार क्षेत्रको अवधारणा र सिद्धान्त हामीले यो चारवटा बुलेटमा छलफल गऱ्यौँ त्यस्तै गरेर हामी अधिकार क्षेत्रको अवधारणा सिद्धान्त अन्तर्गत दोस्रो स्लाइड अघि हामीले चारवटा बुलेटमा जुन छलफल गऱ्यौँ यसको दोस्रो स्लाइड अझ कानुनी व्यवस्था अझ विस्तृतमा हामी छलफल गर्ने अनुमति चाहन्छु म कि अधिकार क्षेत्रको अवधारणा र सिद्धान्त प्रतिवादी रहेको वा काम भएको जिल्ला अदालतलाई अधिकार क्षेत्र हुने सबैभन्दा पहिला हेर्नुहोस् न मुलुकी देवानी संहिता मुलुकी देवानी कार्यविधि संहिताको दफा उन्नाइसमा यो प्रतिवादी रहेको वा काम भएको जिल्ला अदालत अधिकार क्षेत्र हुने भन्ने एउटा अवधारणा सिद्धान्तको रूपमा मैले उल्लेख गरेको छु यो दफा उन्नाइसमा छ मुद्दा कहाँ दिने सबभन्दा पहिला यसको अवधारणा सिद्धान्त के त भन्दा उन्नाइसले के भन्छ भने म फेरि तपाईँहरूलाई यो अलिकति अनुमति चाहेँ दफा उन्नाइस के भन्छ भने प्रतिवादी रहेको वा काम भएको जिल्ला अदालत अधिकार क्षेत्र हुने सामान्यतः अवधारणा सिद्धान्त के हो भने प्रतिवादी रहेको वा काम भएको जिल्लाको जिल्ला अदालतमध्ये जुन जिल्ला अदालतमा फिराद दायर हुन्छ प्रतिवादी रहेको वा काम भएको प्रतिवादी रहेको वा काम भएको जिल्ला अदालतलाई अधिकार क्षेत्र हुने पहिलो अवधारणा सिद्धान्त यो छ कुन जिल्ला अदालत भन्ने कुरो प्रतिवादी कहाँ छ अथवा काम कहाँ भएको छ पहिलो हेर्नुहोस् अथवा जिल्ला अदालत अधिकार क्षेत्र हुन्छ त्यहाँ प्रतिवादी रहेको वा काम भएको फेरि यो कुरो के छ भने उन्नाइसमा यो छ अठारमा जिल्ला अधिकार क्षेत्र तोकेको छ अठारमा जिल्ला अधिकार क्षेत्र हामी तल पढ्छौँ फेरि जिल्ला अधिकार क्षेत्रको बारे हामी तल्लो स्लाइडमा छ यो प्रतिवादी रहेको र काम भएको जिल्ला अदालत अधिकार क्षेत्र वा प्रतिवादी रहेको वा काम भएको जिल्ला अदालतलाई अधिकार क्षेत्र हुने दोस्रो छ तल्लो र माथिल्लो तहको अदालतमा अथवा दुवै अदालतमा मुद्दा दायर भएकोमा माथिल्लो तहको अदालतलाई अदालत र अर्धन्यायिक अन्य न्यायिक भनेको यो अन्य न्यायिक निकाय दुवैमा दायर भएकोमा नियमित अदालतलाई मुद्दाको कारवाही सुनवाई र किनारा गरी अधिकार हुनेछ दुईवटा अदालतमा दायर भयो मुद्दा तल्लो अदालत र माथिल्लो अदालत जिल्ला अदालत र उच्च अदालतमा दायर भयो हेर्नुहोस् मुद्दा कुनै मुद्दा तल्लो र माथिल्लो अदालतमा दायर भए कुन अदालत हेर्ने भन्दा दुवै अदालतमा दायर भएकोमा माथिल्लो तहको अदालत उच्च अदालतले हेर्ने जिल्लाले होइन त्यस्तै अदालत र अन्य न्यायिक निकाय अदालतमा जिल्ला अदालतमा दर्ता भयो अथवा अन्य न्यायिक निकाय भनेको महानगरपालिका गाउँपालिका यस्तै अन्य न्यायिक निकायमा दर्ता भयो भने दुवै ठाउँमा दर्ता भयो भने त्यो नियमित अदालतलाई हुन्छ न्यायिक निकायलाई हुँदै नियमित अदालतलाई मुद्दाको कारवाही सुनवाई र किनारा गर्ने अधिकार भनेपछि हेर्नुहोस् अधिकार क्षेत्रको अवधारणा र सिद्धान्त यो सबैभन्दा पहिला मैले तपाईँलाई दुईवटा यो दुईवटा अघिल्लोमा मैले केही अवधारणा सिद्धान्त अघिल्लो स्लाइडमा देखाएको थिएँ भने अहिले चाहिँ अब अहिलेकोमा चाहिँ तपाईँहरूको यो दोस्रो स्लाइडमा चाहिँ मैले गर्नुपर्ला तपाईँहरूले मैले यहाँ साथीहरूले अधिकार क्षेत्र शून्य नहुने भन्ने कुरालाई अलि विस्तारमा बताइदिनुहुन्छ कि भन्नुभएको छ म तल आउँछु अधिकार क्षेत्रमै आउँछ यो अहिले अवधारणा सिद्धान्तमा मात्रै भनेको मैले यसको तलपट्टि म निवेदन गर्छु यहाँहरूलाई अधिकार क्षेत्र शून्य नहुने भन्ने कुराको सन्दर्भमा अधिकार क्षेत्रमै छ यो कुरो म तलतिरोमा निवेदन गर्छु म
यहाँहरूले मलाई उठाइ पठाइराख्नु भएको छ, मेरोहरू आइराखेका छन्। त्यस्तै कोही साथीहरूले यो सेयर गर्ने कुराको सन्दर्भमा सहजताको लागि गर्नुभएको छ, कति साथीहरूले मलाई मेसेज पठाउनु भएको छ, अर्को म यहाँ आइरह हेर्दैछु मैले यसलाई, अरू साथीहरूले पनि सेयर गर्न चाहिराख्नु भएको छ, धेरै साथीहरू बाहिर अनलाइनबाट हुनुहुन्छ, यहाँ स्याङ्जाबाट साथीहरू आइराखेको छ, त्यस्तै बागलुङको साथीहरूले गरिराख्नु भएको छ यहीँ, र उहाँहरूले यो लाइभ कसरी गर्ने र हामीले सेयर कसरी गर्ने भन्ने कुरामा गरिराख्नु भएको छ, मैले भनिराखेको छु एनएसयु नेपाल ला क्याम्पसमा जानुहोला, त्यहाँ अनलाइनमा छौँ हामी, त्यहाँबाट हेर्नुहोला, पछि सेयर गर्ने गर्नुहोला, पछि तपाईँलाई सहजताको लागि म पछि तपाईँलाई यो चाहिँ पावर पोइन्टलाई पनि उपलब्ध गराउन सक्छु म गराउँला, यसभन्दा पहिला पनि तपाईँले प्राप्त गर्नुभएकै छ, नबुझेको कुराहरूमा हामी फेरि छलफल गर्न सक्छौँ। यो कोही साथीहरूले निशुल्क क्लासमा लिनु पऱ्यो है, निशुल्क नि हजुर लिनु पऱ्यो भने पठाइराख्नु भएको छ मलाई, मैले बुझेको छु यहाँहरूको जिज्ञासा, यहाँहरूले राख्नु भएको छ, आभार प्रकट गर्छु यहाँहरूप्रति। ठिक छ, म यहाँहरूलाई केही पछिल्लाहरूमा केही भयो भने फेरि म छलफलमा आउँला, यहाँहरूको मैले यहाँहरू कमेन्ट हेरिराखेको छु, धेरै साथीहरूले यहाँ फोन पनि मेरो अर्को फोन म्यासेज पठाइराख्नु भएको छ, उहाँहरूले ठान्नुभयो भने लाइभ हुनुको लागि फोनमै गर्नुपर्ने हो कि भन्ने ठान्नु भएको छ कति साथीहरूले, कति साथीहरूको मैले फोन उठाउन सकिराखेको छैन कि यो अब लाइभमा छु, फोन गरेर मलाई म्यासेज पठाइराख्नु भएको छ, एसएमएस पनि लाइभमा मलाई हालिदिनुहोस् न जोडिदिनुहोस् भन्नुभएको छ। साथीहरू एनएसयु नेपाल ल क्याम्पसमा जानुहोला, फेसबुकबाट त्यहाँ लाइभ भइराखेको छ, कोही साथीहरू मेरोबाट पनि हेर्न खोजिराख्नु भएको छ, त्यस्तो छ भने पनि साथीहरूले फेरि जानुहोला, लाइभमा जानुहोला, यहाँ धेरै साथीहरूको छ, साथीहरूले कमेन्ट हेरिदिएर एनएसयु नेपाल ल क्याम्पसका साथीहरूले साथीहरूको सहजताको लागि त्यहाँ म्यासेज गरिराख्नु भएको छ, त्यसको लागि उचित व्यवस्थापन गरिदिनु होला। त्यस्तै छ, हामी अवधारणा सिद्धान्तमा छौँ कि राष्ट्रसेवकवादी र प्रतिवादी भएको मुद्दाको अधिकार क्षेत्रको सम्बन्ध विशेष व्यवस्था छ। हेर्नुहोस्, कोही राष्ट्रसेवक छन्, वादी र प्रतिवादी छन् भने त्यो मुद्दाको अधिकार क्षेत्रको सम्बन्धमा विशेष व्यवस्था गरिएको छ दफा 24 के भन्छ त भन्दा, दफा 24 के विशेष व्यवस्था छ त भन्दा, राष्ट्रसेवक चाहिँ पदीय हैसियतमा कुनै र कस्तो उसले चाहिँ कुनै राष्ट्रसेवकले पदीय हैसियतमा यसमा यो ब्याट्री लो भनिराखेको छ, म यहाँ मिलाउँदैछु। कुनै राष्ट्रसेवकले पदीय हैसियतमा, हेर्नुहोस् पदीय हैसियतमा पढ्छु तपाईँलाई, कुनै राष्ट्रसेवकले पदीय हैसियतमा कोही उप फिरापत्र दिँदा वा कसैले राष्ट्रसेवक उप पदीय हैसियतमा प्रतिवादी बनाई फिरापत्र दिँदा राष्ट्रसेवक तत्काल कार्यरत कार्यालय वा वादी रहेको जिल्ला अदालत दिनुपर्नेछ। हेर्नुहोस्, यो अधिकार क्षेत्रको अवधारणा सिद्धान्तमा मैले राष्ट्रसेवक वादी र प्रतिवादी भएको मुद्दाको अधिकार क्षेत्रको सम्बन्धमा विशेष व्यवस्था गरेको छ यो दफा 24 यो कुरो यहाँहरूले हेरिदिनु होला है, यहाँहरूलाई त्यो विषयवस्तु, यही विषयवस्तु फेरि व्याख्या गरौँ, धेरै विषयवस्तु छन् पछाडि, यहाँहरूलाई मैले दफासै दिएको छु, बुलेट बुदागत रूपमा निवेदन गर्ने प्रयास गरेको छु म, पछि फेरि छलफल गरौँला। कुनै अदालत वा अधिकारीलाई अधिकार क्षेत्र नतोकिएकोमा सम्बन्धित जिल्ला अदालतलाई हुने, ल हेर्नुहोस्, अघि साथीले प्रश्न गर्नुभएको थियो यो अधिकार क्षेत्र शून्य नहुने कुरामा स्पष्ट पारिदिनु न सर भनेर कमेन्ट लेख्नु भएको छ, कुनै अदालत अधिकार अधिकार क्षेत्र नतोकिएकोमा सम्बन्धित जिल्ला अदालतलाई हुने। हेर्नुहोस्, मानौँ यो मुद्दा कुन अदालतले, तपाईँलाई अधिकार छ, हक अधिकार प्रत्याभूत गरेको छ, हक अधिकार प्रत्याभूत गर्ने कानुनले तपाईँलाई हक अधिकार दिएको छ, तर तपाईँलाई त्यो कार्यविधि कानुनले क्षेत्राधिकार कहाँ हो, यो मुद्दा कहाँ लाग्छ भन्ने कुरा कानुनमा उल्लेख छैन। अधिकार क्षेत्र कानुनले तोकिनुपर्छ, अधिकार क्षेत्र कानुनले सिर्जना गर्छ भने कानुनले सिर्जना गरेको देखिएन, अन्त कानुनमा अधिकार क्षेत्र रहेको देखिएन भने त्यस्तो अवस्थामा कुनै अदालत अधिकारीले अधिकार क्षेत्र नतोकिएको छ देखि कहीँ देखिएन भने सम्बन्धित जिल्ला अदालतले हेर्ने। यो हाम्रो मैले अघि 11 कुरा गरेँ अघिल्लो स्लाइडमा कि मुलुकी देवानी कार्दी कानुनको सामान्य सिद्धान्तको दफा 11 यो व्यवस्था छ सिद्धान्तको रूपमा, अधिकार क्षेत्र शून्य हुँदैन भनेर यो सिद्धान्त विश्वका सबै कार्दी कानुनमा स्वीकार गरिएको छ, शून्य अवस्थामा नहुने भनेर,
भने हाम्रो दफा 25 यदि सुन्ने हुँदैन भने कहाँ हुन्छ त भन्दा कुनै अदालत अधिकारीलाई अधिकारसित नतोकिएकोमा सम्बन्धित जिल्ला अदालतलाई हुने दफा 25। त्यस्तै अर्को अन्तिममा बुलेट म यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, एकै विषयमा भिन्न भिन्न अदालतमा फिराकतर दायर गरेकोमा हेर्नुहोस्, एकै विषयमा दायर गरेकोमा दुवै पक्षको सहमतिले कुनै एक अदालतमा, यो बेलामा ल्याएर हेर्नुहोस्, पक्षको सहमतिले पनि दुईवटा अदालतमा चाहिँ एउटा अदालत रोज्न सकिँदो रहेछ, सकिँदो रहेछ हेर्नुहोस् होइन, कुनै एक अदालतमा र सहमति हुन नसकेमा जुन अदालतमा पहिले दर्ता भएको छ सोही अदालतको फिरात पत्र कायम राखी अर्को अदालतमा दायर भएको फिरात पत्र खारेज गर्नुपर्ने, दुईवटा एकै विषयमा भिन्न भिन्न अदालतको फिरात पत्र दायर भयो हेर्नुहोस्, यो दायर भयो यो यो विषयवस्तु दायर हुन सक्ने विषयवस्तु रहेछ भने दायर हुन नसक्ने भए त कसरी दायर हुन्छ र, तर भिन्न भिन्न अदालतमा फिरात पत्र दायर भयो, एउटा काठमाडौँ जिल्लामा दायर भयो एउटा ललितपुर जिल्लामा दायर भयो, दुवै पक्षको सहमतिले कुनै एक अदालतमा राख्न सकिन्छ, काठमाडौँ राखौँ है दुवैजना मिलेर, ओके एक छ काठमाडौँ जिल्ला ललितपुरको लागि भएन, सहमति भएन ललितपुर जिल्लामा दर्ता गरेको ललितपुर जिल्लाले भन्छ, काठमाडौँ जिल्लाले काठमाडौँ जिल्लामा गर्ने भन्छ, सहमति हुन सकेन भने जुन अदालतमा पहिले फिरात पत्र दायर भएको छ सोही अदालतको फिरात पत्र कायम राखी अर्को अदालतमा दायर भएको फिरात पत्र खारेज गर्नुपर्छ हेर्नुहोस्, यो अधिकार क्षेत्रको अवधारणा सिद्धान्त मा तपाईँहरूलाई मैले अघिल्लो स्लाइडमा यो चारवटा बुलेटमा देखाएको थिएँ, चारवटा बुलेटमै यो स्लाइडमै एक नम्बर स्लाइड दोस्रो स्लाइडमा छ, पाँचवटा अधिकार क्षेत्रको अवधारणा र सिद्धान्त हेर्नुहोस्, यसरी अधिकार क्षेत्र के हो भन्ने तपाईँहरूलाई मैले भने, अधिकार क्षेत्र के त्यस्तै अधिकार क्षेत्रको अवधारणा सिद्धान्तभित्रै मैले दोस्रो स्लाइडमा फेरि केही पाँचवटा बुलेटमा अवधारणा सिद्धान्तको बारेमा छलफल गरेँ, के गर्ने कहाँ हुन्छ अदालतको अधिकार क्षेत्र कहाँ रहँदो रहेछ, तल्लो र माथिल्लो भए कहाँ जाने, अदालत र न्यायिक निकाय अदालत र अन्य न्यायिक निकाय भए कहाँ जाने, राष्ट्रसेवाको वादी प्रतिवादी भएको मुद्दा कसरी के गर्ने, अधिकार क्षेत्र सिर्जना हुन्छ कसरी हुन्छ, अधिकार क्षेत्र तोकि नतोकिएकोमा जिल्लाहरूलाई हुने, दुईवटा अदालत फरफर अदालतमा दायर भए एउटै विषयमा भिन्न भिन्न अदालतमा दायर भए किरातपत्र ललितपुर जिल्ला भन्ने ललितपुरमा दियो, प्रत्येक काठमाडौँ काठमाडौँ जिल्लामा भने काठमाडौँ जिल्लाहरूमा दियो, भिन्न भिन्न अदालत दायर भए दुईवटा अदालतमा भने कुन मुद्दा हेर्ने विषय एउटै छ हेर्नुहोस्, एउटा भाषा यहाँ तनहु जिल्ला अदालतमा अंशुद्ध दर्ता भएको छ, काठमाडौँ जिल्ला अंशुद्ध दर्ता भएको छ हेर्नुहोस्, यो विषयवस्तु अहिले देवानी कार्मी संहिता लागू हुनुभन्दा पहिले दर्ता भएको विषयमा अहिले विवाद भइरहेको छ, तनहु जिल्लामा काठमाडौँ जिल्लाको प्रतिवादीले फिरात दर्ता गर्यो अंशु मुद्दाको तनहु जिल्लामा, त्यस्तै गरेर त्यो अंशु मुद्दाको जुन काठमाडौँ जिल्लामा जो प्रतिवादी थियो त्यो प्रतिवादीले काठमाडौँ जिल्लामा दर्ता गरे फेरि अंशु मुद्दाको फिरात पत्र, अंशु मुद्दा दुवै अंस्यारामा विवाद छैन, अंस्याराहरूको बिचमा एउटाले तनहु जिल्लामा दर्ता गरिदियो अंशु मुद्दा, अर्कोले काठमाडौँ जिल्लामा अंशु मुद्दा दर्ता गरिदियो, विषय एउटै हो अंशु मुद्दा कुन अदालतले हेर्ने, ल हेर्नुहोस् सहमति कायम गर्छ नि पक्षले, ओके तनहु ओके काठमाडौँ सहमति कायम गर्न सक्दैनन्, पहिला दर्ता भएको तनहु हो कि काठमाडौँ, तनहु हो भने तनहुको हो कि काठमाडौँ भने काठमाडौँ हो कि, अथवा सहमति हुन नसकेमा जुन अदालतमा पहिले फिरात दर्ता भएको छ सो अदालतको फिरात पत्र कायम राखेर अर्को अदालतमा दायरको फिरात पत्र खारेज गरिदिनुपर्छ, ल हेर्नुहोस् यो अधिकार क्षेत्रको यो अवधारणा सिद्धान्त हामीमा जुन कानुनमा छ अहिले हाम्रो यो मुलुकी देवानी कानुन संहिता 2074 जुन व्यवस्था छ यो व्यवस्थाका सन्दर्भमा कहीँ कतिपय अवस्थामा हामी कान व्यवसाय कहाँ दिने तुमी यहाँ हेर्नुपर्छ होइन, मान्य न्यायाधीशहरूले पनि यसमा क्लियर हुनु जरुरी छ हेर्नुहोस्, यी मुद्दा कार्यविधि त अहिले पुरानो सबै लागू भएको छ नि, अहिले त तनहुको र काठमाडौँको विवाद छ कहाँ गर्ने भने विवाद भइरहेको छ, काम स्पष्ट छ कहाँ तनहु कि काठमाडौँ, अंश मुद्दा तनहु कि काठमाडौँ, ल्याउन सक्नुपर्छ कानुन हेर्नुपर्छ, अधिकार क्षेत्रको अवधारणा सिद्धान्त यस्तो छ, मैले यहाँहरूलाई दुईवटा स्लाइडमा अदालतको अधिकार क्षेत्रको अवधारणा र सिद्धान्तको बारेमा मैले छलफल गरेँ, अब हामी अदालत
अनाथ गरिका क्षेत्रबाट सुरु गर्छु, जिल्ला अनाथ गरिका क्षेत्र। अब हामीले अनाथ गरिका क्षेत्रको अवधारणा सिद्धान्त अथवा अधिकार क्षेत्र भनेको के हो, यसको अवधारणा सिद्धान्त के हुन् भन्ने बारेमा हामीले के गर्यौँ भने हामीले छलफल गर्यौँ। अब त्यसो हो भने यी अनाथ पिच्छेका अधिकार क्षेत्र कहाँ कुन कानुनले कसरी व्यवस्थित गरेको छ त, कहाँ जाने? म तपाईँलाई डिटेलमा सबै जिल्ला अनाथ गरिका क्षेत्र सबै व्याख्या गर्न, सर्वोच्चको सबै व्याख्या गर्न, उच्चको सबै व्याख्या गर्न, विशेष अदालतको बहिर क्षेत्रीय अधिकार क्षेत्र पनि भनेको छ, यी सबै कुराहरूमा डिटेलमा जान सक्दैन, भ्याइँदैन। म बुलेटमा यहाँहरूलाई यी बुलेटले यहाँहरूले पढ्नु यथेष्ट पुग्छ भने म निवेदन गर्न चाहन्छु। जिल्ला अदालतको अधिकार क्षेत्रभित्र मैले तपाईँहरूलाई चारवटा बुलेटमा अनुमति चाहन्छु, निवेदन अनुमति चाहन्छु कि प्रचलित कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक आफ्नो जिल्लाभित्रको जुनसुकै प्रकृतिको मुद्दा र नेपालको संविधानको धारा 145(2) बमोजिम उच्च अदालतले सुनवाई गर्न आदेश दिएको मुद्दाको सुरु कारबाट किनारा गर्ने ल्याउनुहोस्। प्रचलित कानुनमा अन्यथा कहीँ केही लेखिएको छ भने ओके, यो मुद्दा फलन जिल्लाले हेर्ने अवधारणा सिद्धान्तमा आयो नि, मैले अघि भने तनहुँ जाने कारण काठमाडौँ बस्ने, यही कानुनभित्र पनि त्यो व्यवस्था रहेछ नि अवधारणा सिद्धान्तमा। पहिलो जुन दर्ता सहमति भयो, सहमति नभए पहिलो जुन दर्ता भएको छ त्यसले हेर्ने भन्ने आयो नि। त्यसरी हामीले अहिले तनहुँ जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत कहाँ हेर्ने, यो मुद्दा कसले हेर्ने भन्ने सन्दर्भको विवाद अवधारणा सिद्धान्तमा हामीले सल्फ गरे, अघिल्लो स्लाइडमा हामीले सल्फ गरेका छौँ दुईवटा स्लाइडमा। त्यो बेला मैले यहाँलाई निवेदन गरेको थिएँ, अनुरोध गरेको थिएँ कि सार्वजनिक अग्रैयामा पनि, निजी अग्रैया र सार्वजनिक पिआइएलमा भनेको थिएँ कि हेर्नुहोस् त यहाँ जिल्ला अदालतको अधिकार क्षेत्रमा पनि संविधानको धारा 145(2) बमोजिम उच्च अदालतले सुनवाई गरेर आदेश दिएको मुद्दाको सुरु कारबाही केन्द्र गर्न सक्छ। मैले अघि भने सर्वोच्च अदालतले नेपालभरिका उच्च अदालतलाई यो मुद्दा हेर्दै भन्न सक्छ, सार्वजनिक महत्त्वको बोकेका मुद्दा मैले अघि भने मुस्ताङ्गी राजाको उदाहरण दिएँ, त्यो सर्वोच्च अदालतले आदेश गर्यो कि उच्च अदालत बागलुङ अथवा साबिकको उच्च अदालत पुनः बागलुङलाई हेरिदेऊ भने सर्वोच्च अदालतले आदेश दियो, अधिकार क्षेत्र त्यहाँलाई हालिदियो, मुस्ताङ जिल्लाको अधिकार क्षेत्र भए रहेन त्यहाँ। अब यहाँ सुरु कारबाही र किनारा उच्च अदालत साबिकको पुनः बागलुङले गरिदियो, पुगिदियो, हेर्नुहोस् त अधिकार क्षेत्र मुस्ताङले प्रचलित कानुन अन्त व्यवस्था भएको बाहेक भनेपछि मेरो जिल्लाभित्र मुद्दा मै हेर्नुपर्छ, मुस्ताङ जिल्लाको मुद्दा हो यो, जुनसुकै प्रकृति मुद्दा मैले हेर्ने हो होइन। त्यस अवस्थामा सर्वोच्च अदालतले उच्च अदालत तोक्दियो। सर्वोच्च अदालतले अहिले पनि कानुन व्यवस्था के हो भने यस्ता किसिमका मुद्दाहरू छन् भने सर्वोच्च अदालतले नेपालभरिको उच्च अदालत तोक्दिन सक्छ, बागलुङ, पोखरा, बुटवल अथवा नेपालगञ्ज सर्वोच्च अदालत तोक्दिन सक्छ यो मुद्दा फलानले हेर भनेर। एउटा व्यवस्था मैले अघि भने निवेदन गरेँ। अर्को व्यवस्था संविधानको धारा 145(2) बमोजिम उच्च अदालत पनि तोक्दिन सक्छ, फेरि मैले अघि भने के अरे अफ्ताब आलमको मुद्दा, रौतहटको मुद्दा तपाईँहरूलाई सार्वजनिक रूपमा व्यापक रूपमा पत्र पत्रिकामा आयो नि, जिउँदै यता भट्टामा आगो लगाएर जलायो मान्छे भनेर, विषयवस्तु त्यो आफ्नो ठाउँमा छ, मुद्दा बसेर हामी पनि गयौँ, विषयवस्तुको बारेमा अहिले त्यता नजाउँ, कानुन व्यवसाय राख्ने, प्रतीक्षा गर्ने अधिकार मौका सबैले पाउँछ, पाउनुपर्छ, संवैधानिक हक पनि हो, कुनै मुद्दा बहस गरे बापत ग्लानी फिल गर्नुपर्ने अवस्था आउनु हुँदैन कुनै पनि कानुन व्यवसायलाई। संविधानको धारा 145(2) बमोजिम र न्याय प्रशासन ऐनको 19 मैले अघि जुन तपाईँलाई निवेदन गरेँ, 19 बमोजिम रौतहट जिल्लाबाट पर्सा जिल्ला अदालतमा सारी पाउँ भन्ने निवेदन पऱ्यो उच्च अदालतमा, हेर्नुहोस् न्याय प्रशासन ऐनको दफा 19 र धारा 145(2) सर्वोच्चको अर्को धारा थियो, अघि मैले तपाईँलाई निवेदन आउँछ 134(1) उच्च अदालतको 145(2) संविधानको धारा 145(2) बमोजिम उच्च अदालतले सुनवाई गर्न आदेश दिएको मुद्दाको सुरु कारबाही र किनारा गर्ने। यदि उच्च अदालत वीरगन्जले यो मुद्दाको सुरु कारबाही र किनारा पर्सा जिल्ला अदालतले गर्ने भने आदेश दिएको भए त्यो पर्सामै रहनु पर्थ्यो, रौतहट जिल्लाले होइन यो त मेरो क्षेत्रभित्रको हो, यो आफ्नो जिल्ला मेरो जिल्लाभित्रको हो यो भनेर पाइँदैन,
उच्च अदालतले संविधानको धारा 145(2) बमोजिम उच्च अदालत वीरगन्जले पर्सा जिल्लाहरूले हेरिदेऊ भन्ने आदेश दियो भने सर्छ मुद्दा. यसरी सरेको मुद्दा पनि हेर्ने भने जिल्लाहरूको अधिकार क्षेत्रलाई हेर्नुहोस्, 145(2) बमोजिम उच्च अदालतले सुनवाई गर्ने आदेश दिएको मुद्दाहरू पनि मुद्दाहरूको सुरु कारवाही र किनारा गर्नुपर्छ. उदाहरणको रूपमा अब अफ्ताब आलमको मुद्दा, रौतहटको इटाभट्टामा जिउँदो जलायो भन्ने जुन अभियोग लागेछ, आरोप लागेछ, त्यो मुद्दा पर्सा जिल्लाहरूमा सार्न खोजिएको थियो, सरकारी वकिलको निवेदन परेको थियो पर्सा जिल्ला सारिपाउँ भनेर. त्यो पर्सा जिल्ला सारिपाउँ भनेर उच्च अदालत वीरगन्जमा परेको निवेदन उच्च अदालत वीरगन्जले मानेन, पर्सामा सार दिएन, रौतहटै रह्यो. यदि सार दिएको भए रौतहटा झिकेर त्यो क्षेत्राधिकार पर्सामा आउँथ्यो. त्यो दोस्रो छ, आफ्नो जिल्लाभित्र गैरकानुनी रूपमा थुनामा राखेकोमा बन्दीभित्रको आदेश जारी गर्ने, जिल्ला अदालतलाई आफ्नो जिल्लाभित्र मात्रै कोही कसैले गैरकानुनी रूपमा थुनामा राखेका छन् भने त्यो गैरकानुनी रूपमा थुनामा राखेको उपर बन्दीभित्रको आदेश जारी गर्ने अधिकार जिल्ला अदालतलाई हुनेछ. तेस्रो छ, आफ्नो जिल्लाभित्र निषेधाज्ञाको आदेश जारी गर्ने, आफ्नो जिल्लाभित्र कोही कसैलाई कुनै कोही कोही नागरिकलाई नागरिक अधिकार ऐन भन्ने साबीको 2012 खारेज भएको छ, अहिले मुलुकी देवानी संहिता 2077 प्रत्यावृत गरेको छ नागरिक अधिकारहरू, ती कानुनद्वारा प्रदत्त नागरिक हक अधिकारहरू कसैले उल्लङ्घन गरे, सम्भावना रह्यो भने, उल्लङ्घन गर्यो, आशंका रह्यो भने निषेधाज्ञामा जाने जिल्ला अदालतलाई निषेधाज्ञाले जारी गर्ने अधिकार हुन्छ. हेर्नुहोस्, मैले यद्यपि यसभन्दा अघिल्लो मेरो प्रस्तुतिमा निषेधाज्ञाको सन्दर्भ व्यापक छलफल गरेको छु मैले कि निषेधाज्ञा भन्ने मुद्दाको प्रकृति जिल्लालाई सम्म देखिन्छ. नयाँ प्रशासन ऐन 2073 दफा 7(3) र संविधानमा पनि देखिन्छ निषेधाज्ञा जिल्ला अदालत हेर्ने भनेर, तर उच्च अदालतलाई निषेधाज्ञाको आदेश जारी गर्ने भन्ने शब्द छैन. त्यही प्रकृतिको उजुरी पत्र लिने र जारी गर्ने, त्यही प्रकृतिको आदेश जारी गर्ने क्षेत्राधिकार राख्छ उच्चले, तर निषेधाज्ञा भन्ने शब्द देखिँदैन. हेर्नुहोस्, मैले अघिल्लो उमा मेरो प्रस्तुतिमा मैले छलफल गरेको छु, मैले लामो निवेदन गर्दिनँ आज. आफ्नो जिल्लाभित्र निषेधाज्ञाको आदेश जारी गर्ने भन्ने जिल्ला अर्को अर्को क्षेत्राधिकार जिल्लाहरूको क्षेत्राधिकारभित्रको अर्को बुलेट मैले यहाँहरूलाई निवेदन गरेँ. अर्को अन्तिम बुलेट छ, न्यायिक निकाय वा अधिकारीले गरेको निर्णय वा अन्तिम आदेश उप पुनः सुन्ने. हेर्नुहोस्, नयाँ प्रशासन ऐन 2073 दफा 7 न्यायिक निकाय अधिकारीले गरेको निर्णय वा अन्तिम आदेश, होइन न्यायिक अधिकारी न्यायिक निकाय अधिकारीले गरेको निर्णय वा अन्तिम आदेश उप पुनः सुन्ने भनेको सबै अवस्थामा नहुनसक्छ. तर न्याय प्रशासन ऐन 2073 दफा 7 के भन्छ भने, केही न्यायिक निकाय अधिकारी भनेको जस्तो महानगरपालिका, नगरपालिका, गाउँपालिका अथवा भुइँसर अधिकारी, मालपोत अधिकारी, अधिकृत अधिकारीले के निर्णय गरेका छन्, हेर्नुहोस् त, न्याय प्रशासन ऐन 2073 दफा 7 यस्तो मुद्दामा बोलिदिएको छ कि यस्तो यस्तो कसले हेर्ने कसरी हेर्ने भन्ने सन्दर्भमा म तपाईँहरूलाई पढेर सुनाइदिन्छु. न्याय प्रशासन ऐन 2073 दफा 7 न्यायिक निकाय वा जिल्ला अदालतको अधिकार क्षेत्र, जिल्ला अदालतलाई आफ्नो जिल्लाभित्र कसैले कुनै व्यक्तिलाई गैरकानुनी रूपमा थुनामा राखेमा त्यस्तो व्यक्तिको हकको प्रचलनको लागि बन्दीभित्र जारी गर्ने, जिल्ला अदालतलाई आफ्नो जिल्लाभित्र कुनै व्यक्ति निकायले कुनै व्यक्तिको कानुन प्रदत्त हकमा आघात पुर्याएमा वा आघात पुर्याउने आशंका भएमा त्यस्तो हकको प्रचलनलाई निषेधाज्ञा जारी गर्ने 7(3), र चौथोमा प्रचलित कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक जिल्ला अदालतलाई आफ्नो जिल्लाभित्र सङ्घीय कानुन बमोजिम, यो अर्धन एक पुरानो भएर हो, न्यायिक निकाय अधिकारीले गरेको निर्णय वा अन्तिम आदेश उप र प्रदेश कानुन बमोजिम गठित स्थानीय स्तरका न्यायिक निकायले गरेको निर्णय वा अन्तिम आदेश उप पुनः सुन्ने अधिकार हुनेछ जिल्ला अदालतलाई. फेरि जिल्ला अदालतलाई सुरु कारवाही र किनारा गर्ने त आफ्नो क्षेत्र जिल्ला आफ्नो जिल्लाभित्रको जुनसुकै प्रकृतिको मुद्दामा भयो नै, त्योदेखि बाहेक अरूको अर्को अन्य प्रकृतिको मुद्दा आफ्नो जिल्लाभित्र बाहिरको नि पाउने भयो यदि उच्च अदालत आदेश दिएमा 145(2) बमोजिम संविधान धारा
यस्तै गरेर बन्दी प्रत्यक्षीकरण, निजताको प्रकृत उजुरी लिने आदेश ग्रहण गर्ने र न्यायिक निकाय अधिकारी गरेको निर्णय हो अन्तिम आदेश उप 1900 नयाँ प्रशासन ऐन 273 दफा 7-4 हो। यो चाहिँ यी सबै जब 7 छन्, तर यो अन्तिमको न्यायिक निकाय अधिकारी गरेको निर्णय वा अन्तिम आदेश उप 1900 भन्ने न्याय प्रशासन 273 दफा 7-4 छ। यस जिल्ला अदालतलाई मुख्य रूपमा हामीले जिल्ला अदालतलाई चारवटा हेर्नुहोस्, चारवटामा यसलाई व्याख्या गर्नु होला यहाँले। जिल्ला अदालतको अधिकार क्षेत्र न्याय प्रशासन 273 दफा 7, संविधानको धारा 145(2) र निषेधाज्ञासँग सम्बन्धित पनि छ। मैले अघिल्लो पटक निषेधाज्ञाको प्रकृतिको बारेमा रिट निवेदन कार्यविधिको बारेमा छलफल गर्दा मैले अनुरोध गरेको छु, भनेको छु, बन्दी भएको बारेमा त्यो व्याख्या गरेको छु मैले। मेरो यदि यहाँहरूले छुट्नु भएको छ, अघिल्लोमा हुनुहुन्थेन यहाँहरू, अघिल्लो चाहिँ म यसरी लाइभ क्लासमा अथवा लाइभ प्रश्न मेरो प्रस्तुतिमा हुनुहुन्थेन भने मेरो फेसबुकमा पनि छ र यो एनएसयु नेपाल ल क्याम्पसको वालबाट पनि झिक्न सक्नुहुन्छ, अथवा यी एनएसयु नेपाल ल क्याम्पसका रञ्जिता कार्की बहिनी हुनुहुन्छ अध्यक्ष, उहाँहरू लगायत उहाँको टिमलाई अनुरोध गरेर पनि उहाँहरूले तुलिन सक्नुहुन्छ। मैले त्यो स्लाइडहरू नै मैले राखिदिएको छु यहाँहरूलाई, बन्दी प्रेषण के हो, कस्तो अवस्था जारी हुने, निषेधाज्ञा आदेश के हो, कसरी आदेश हो, यो बारेमा मैले वृहत रूपमा अघिल्लोमा छलफल गरेको छु, त्यहाँबाट पनि हेरिदिनु होला। न्यायिक निकाय अधिकारी गरेको निर्णयको पर पनि मैले यहाँहरूलाई अनुरोध गरेँ, मैले जिल्ला अदालतको अधिकार क्षेत्रको बारेमा मैले यहाँहरूलाई चारवटा बुलेटमा मैले विस्तार गर्ने अनुमति पाएँ र मैले यति भनिसकेँ जिल्ला अदालतको अधिकार क्षेत्रको बारेमा। यहाँहरू त्यो भित्र लेख्न सक्नुहुन्छ, बन्दी भएको आज कसरी जारी गर्ने, निषेधाज्ञाको कस्तो के हुने, न्यायिक निकाय अधिकारीको निर्णय अन्तिम आदेश उप पुग्न हाने कुन कुन अवस्थामा सुन्ने, 145(2) को उदाहरणसहित पालुको मुद्दा, रौतहतको मुद्दा बिर्गन सार लागेको अस्ति भर्खरै 145(2) र न्याय प्रशासन दफा 19 मोमोजिम उदाहरण दिनुहोस्। र जिल्ला अदालतलाई चाहिँ यदि शून्य अवस्थामा कहीँ कतै अधिकार क्षेत्र छैन भने यसले हेर्छ, यो त अवधारणा सिद्धान्तै छ, मैले अघि नै भने जिल्ला अदालतको अवधारणा, जिल्ला अदालतको जिल्ला अधिकार क्षेत्रको अवधारणा सिद्धान्तको अघिल्लो स्लाइडमा मैले भनेको छु कि अधिकार क्षेत्र शून्य अवस्थामा रहँदैन, यदि कहीँ तोकिएको छैन भने जिल्ला अदालतलाई हुन्छ, यो पनि जिल्ला अदालतले ग्रहण गर्ने जिल्लाहरूको अधिकार क्षेत्र। अर्को छ उच्च अदालतको अधिकार क्षेत्र, उच्च अदालतको अधिकार क्षेत्र पनि मैले केही यो स्लाइडमा केही निवेदन गर्ने यहाँहरूलाई चाहन्छु। मैले यहाँहरूलाई त्यो गरिराखेको छु, अर्धन्यायिक निकायले के कुन हो सर भनेर सोध्नु भएको छ यहाँ साथीहरूले। अहिले अर्धन्यायिक निकाय भनेर न्यायिक निकाय भन्ने आछ, अहिले अर्धन्यायिक निकाय भन्ने शब्दलाई अहिले पछिल्लो देवानी संहिताले त्यसलाई स्वीकार गरेको छैन। अर्धन्यायिक निकाय भन्ने पहिला साबिकमा मालपोतकारले, भू सरकारले जसलाई प्रशासनिक काम केही प्रकृतिका मुद्दाहरूमा निर्णय गर्ने अधिकार क्षेत्र राख्दथ्यो भने प्रशासनिक र निर्णय गर्ने दुईटै क्षेत्राधिकार अर्धन्यायिक, अर्धन्यायिक भनिन्थ्यो पहिला, अहिले न्यायिक निकाय भन्ने आएको छ, अधिकारी न्यायिक निकाय अधिकारी भन्ने आएको छ अहिले देवानी संहितामा, यो शब्द प्रयोग भएको छ। अर्धन्यायिक निकाय भन्ने शब्दलाई यहाँहरूले साबिकको अवस्थालाई नबुझिदिनु होला, तर साबिकमा अर्धन्यायिक भनेको प्रशासनिक काम गर्ने र न्याय सम्बन्धी काम गर्ने भूमि सुधार मालपोतकारले जस्ता अर्धन्यायिक निकाय भनिन्थ्यो पहिला, जसले न्याय सम्पादन पनि गर्छ, पहिला गाविस यिनीहरूले पनि गर्थे, अहिले न्यायिक निकाय र अधिकारी भन्ने आएको छ, त्यसैले अहिले न्यायिक निकाय र अधिकारी, मैले अघि नै सुरुमै यो कार्यविधि कानुनको यो सुरुमा सुरुवात गर्दा सर्वमान्य व्यापक छ सामान्य हो भनेर मैले जुन सुरुवात गरेँ सुरुको स्लाइडमा त्यस्तो मैले भनेको थिएँ। त्यस्तै गरेर अर्को छ उच्च अदालतको अधिकार क्षेत्र, सुरु कारवाही सुनवाई र किनारा गर्ने अधिकार क्षेत्र हुन्छ उच्च अदालतलाई। उच्च अदालतलाई मैले संविधान के अरे न्याय प्रशासनको दफा 8-1-2 एक ठाउँमा राख्दिएँ है। 8-1 भनेको रिट निवेदनहरू हुन्, न्याय प्रशासन 2013 दफा 8-1 बमोजिम केही निवेदनहरू, रिट निवेदनहरू मैले, रिट निवेदन 5 किसिमका हुन्छन् र 6 बनाएर अन्य उपयुक्त उपयुक्त आज्ञा आदेश भने 6 किसिमको बनाएर मैले यसभन्दा अघिल्लो प्रस्तुति गरेको छु। ती सबै आदेश जारी गर्ने अधिकार उच्च अदालतलाई हुन्छ, उच्च अदालतलाई पनि छ। त्यसैले त्यस्तै ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा विशेष ऐनले
उच्च अदालतलाई सुरु कारवाही सुन र किनारा गर्ने अधिकार क्षेत्र तोक दिएको छ। यति प्रकृति तोकेका मुद्दाहरू उच्च अदालतले सुरु कारवाही किनारा गर्छ। उदाहरणको रूपमा तपाईँहरू मैले दिएको छु ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा, यस्तै गरेर मध्यस्थता सम्बन्धी मुद्दाहरू आउँछन्, मध्यस्थ नियुक्तिका कुराहरू, यस्तै मैले यो रिट निवेदनहरू, दुईवटा रिट निवेदनहरू भनेर पनि लेखेको छु मैले। यसमा यी प्रकृतिका मध्यस्थता सम्बन्धी, ब्याङ्किङ कसुर सम्बन्धी रिट निवेदनहरू केही विशेष ऐनले तोकेका मुद्दाहरू सहित सुरु कारवाही किनारा गर्ने कारवाही सुनेर किनारा गर्ने अधिकार उच्च अदालतले राखेको छ। उदाहरण दिएको छु भेट्नु मैले। दोस्रो छ पुनर्यान सुन्ने अधिकार क्षेत्र। उच्च अदालतले अथवा पुनर्यान सुन्ने अधिकार, उच्च अदालतले पुनर्यान सुन्ने अधिकार क्षेत्रभित्र आफ्नो प्रादेशिक अधिकार क्षेत्रभित्रका जिल्ला अदालत र केही अवस्थामा न्यायिक निकाय अधिकारले गरेको निर्णय उप अघि भन्यौँ नि हामीले, न्यायिक निकाय र अधिकारले गरेको निर्णय उप त जिल्ला अदालतमा पुनर्यान लाग्छ। अनि जिल्ला अदालतको अधिकार क्षेत्रमा हामीले भन्यौँ नि, जिल्ला अदालतको अधिकार क्षेत्रमा हामीले चर्चा गऱ्यौँ कि जिल्ला अदालतमा पुनर्यान लाग्छ भनेर। हेर्नुहोस्, केही अवस्थामा न्यायिक निकाय अधिकारले गरेको निर्णय, केही अवस्था मात्रै, जिल्लाहरूले गरेको उप फेरि पुनर्यान लाग्छ उच्चमा। मैले के भन्ने निवेदन गरिराखेको छु भने, केही अवस्थामा न्यायिक निकाय अधिकारीले, सबै अवस्थामा लाग्दैन तर केही अवस्थामा लाग्छ, जस्तो 8-3 उच्च अदालतको यो उच्च अदालतको अधिकार क्षेत्रभित्र यो न्याय प्रशासन व्यक्तिगत दफा 8-3 न्यायिक निकाय अधिकारीले गरेको निर्णय उप पनि जिल्ला अदालतले गरेको फैसला उप पुनर्यान लाग्छ। जिल्लाले पुनर्यान सुन्छ, त्यसको फेरि पुनर्यान लाग्छ, दुई तह जस्तो पुनर्यान, कुन अवस्थामा भन्ने कुरो 8-3 भनेको छ न्याय प्रशासन 73 के भन्छ भने, उच्च अदालतलाई देहाएको मुद्दामा पुनर्यान सुन्ने निर्णय गर्ने अधिकार हुनेछ। कुन अवस्थामा भन्दा, आफ्नो प्रादेशिक अधिकार क्षेत्रभित्रको जिल्ला अदालतले दफा 7 दफा 1 भन्छ सुरु कारबारी किनारा गरेको मुद्दा, तपाईँलाई मैले भनिसकेँ, न्यायिक निकाय वा अधिकारीले गरेको सुरु निर्णय वा अन्तिम आदेश उप जिल्ला अदालतले पुनर्यानको रूपमा निर्णय गर्दा आंशिक वा पुरै बदरको निर्णय गरेमा, यी न्यायिक निकाय अधिकारीले गरेका निर्णय उप जिल्ला अदालतमा पुनर्यान लाग्छ। जिल्ला अदालतले फैसला गर्दा यी आंशिक बदर गरिदियो कि पुरै उल्टाइदियो, नै न्यायिक निकायको अधिकारीको फैसला उल्टाइदियो, निर्णय उल्टाइदियो जिल्लाले, भने फेरि उच्चमा जान पाइयो, पुनर्यान लाग्यो उत्तम। ल हेर्नुहोस्, यस्ता प्रकार उल्टिएको, आंशिक उल्टिएको अथवा पुरै उल्टिएको मुद्दामा पुनर्यान लाग्छ। त्यहाँ केही अवस्थामा भनेको छु मैले, केही अवस्थामा न्यायिक निकाय वा अधिकारीले गरेका निर्णय उप जिल्ला अदालतले गरेको फैसला उप पुनर्यान सुन्ने काम उच्च अदालतको अधिकार क्षेत्रभित्र पर्छ। त्यस्तै अर्को छ साधक जाँच्ने, न्याय प्रशासन ऐनको दफा 10 हेर्नुहोस् त, न्याय प्रशासन ऐनको दफा 10 मौजिम साधक जाँच्ने अधिकार उच्च अदालतलाई हुन्छ। साधक सम्बन्धी व्यवस्था दफा 10 सङ्घीय कानुन मौजिम साधक जाँच गराउनु पर्ने मुद्दामा पुनर्यान शून्य अदालतमा साधक पेश गर्नुपर्नेछ। पुनर्यान शून्य अदालतमा पुनर्यान शून्य साधक पेश गर्नुपर्नेछ। हेर्नुहोस् अब कस्तो हो भने, साधक भनेको के हो भने, तपाईँले साधक भनेको के भन्ने कुरो जिज्ञासा गरिसक्नुभयो, साधक वाट लेख्नु भएको साथीहरूले, साधक भनेको तल्लो अदालतले गरेको फैसला, मुख्य रूपमा गम्भीर किसिमका सधैँ भएका हुने भएका मुद्दाहरू, 10 वा सोभन्दा बढीको कैद भयो कसैलाई, अथवा सर्वस्वसहित जन्मकैद भयो, सर्वसहित कैद भयो, हेर्नुहोस् त जन्मकैद भयो, ल यहाँ म तपाईँलाई आउँछु पछिल्लो हुँदै सब उच्च अदालत गर्नेमा 7:10-2 तपाईँलाई पढ्दै सुनाइदिन्छु पढेर म, उच्च अदालतले जन्मकैदको सजाय हुने ठहराएको मुद्दामा सर्वोच्च अदालतमा साधक पेश गर्नुपर्ने के भन्छ भने, हेर्नुहोस् 10 वा सोभन्दा बढीको कैदको सजाय हुने गरेर जिल्ला अदालतले फैसला गर्यो, त्यो मान्छे अपिल गर्न सकेन प्रतिवादी खुल्लामा छ, आर्थिक अभाव अक्षमता नसकेन, केही गर्न सकेन, पुनर्यान गर्न सकेन, र जिल्लाको फैसलाको चेक, जिल्लाको फैसला मिल्यो कि मिलेन हेर्ने कसले, त्यत्रो 10 कैद भएको छ, 11 भएको छ, के गर्ने त्यस्तो अवस्थामा, तल्लो अदालतले गरेको फैसला
माथिल्लो अदालतमा म पठाउने व्यवस्था कि मैले यो फैसला गरेँ। यो फैसला गरेको मिल्यो कि मिलेन? यो फैसलामा यस्तो अवस्था, पहिला साबिक 188 कुराहरू पनि थिए मुल्केन हुँदाको अवस्थामा, अहिले चाहिँ त मैले यो फैसला गरेकोमै फैसलाको जाँच गरी पाऊँ भनेर माथिल्लो अदालतमा पठाउने, जिल्ला अदालतले उच्च अदालतमा पठाउने, उच्च अदालतले सर्वोच्च अदालत पठाउने, साधक जाँच गर्ने भन्छ त्यसलाई, साधक जाँच गर्ने। यसले के गर्छ भने हेर्नु, साधक जाँच गर्नेको पछाडिको महत्त्व के हो भने, यसको आवश्यकता किन पर्यो भने, त्यो 10 वर्षभन्दा बढीको कैद भएको व्यक्ति भए उच्चले उच्च जिल्लाले उच्च पठाउने भयो, हेर्छ उनले तिमीले गरेको फैसला मिले कि मिलेन, तर्को भयो कि। फैसला जाँच गर्ने, साधक जाँच भनेको फैसला जाँच गर्ने नै भन्नु, बुझ्नुहोस् न, भनेर माथिल्लो अदालतले जाँच गर्छ, हेर्छ। यदि प्रतिवादीको कुण्डावेदनै परेन भने पनि साधकको रूपबाट हेरिन्छ। हेर्नुहोस्, त्यसले गर्दा सहाय पाउने अवस्थाको रहेछ, सहाय पाउनु सक्छ साधक जाँचको रूपबाट सदायमा ल्याउनुहोस्। त्यसैले यदि उसले साधक जाँच गरेर हेरिदियो भने अदालतको फैसलाबाट उसले उन्मुक्ति प्राप्त गर्न सक्छ। त्यस्तै सर्वोच्च अदालतले पनि, सर्वोच्च अदालतले साधक जाँच गर्छ, सर्वोच्च अदालतमा पछि हेरौँला, सर्वोच्च अदालतको अधिकार क्षेत्रमा फेरि त्यो पनि छ। साधक भनेको माथिल्लो अदालतमा पठाउने, आफूले गरेको फैसला जाँचको लागि माथिल्लो अदालतमा पठाउने, सबै पठाउने होइन। कुन कुन अवस्थामा मैले उच्च अदालतले 10 वर्ष, उच्च अदालत पठाउनु, जिल्ला अदालतले 10 वर्ष वा सोभन्दा बढीको कैदको सजाय गर्ने कुनै मुद्दाको फैसला गरेको छ भने उच्च अदालतमा पठाउनुपर्छ साधक जाँचको लागि। त्यति सर्वोच्च अदालतले न्याय प्रशासन ऐनको दफा 10(2)ले सर्वोच्च अदालतले उच्च अदालतले जन्मकैदको सजाय हुने ठहराएमा सर्वोच्च अदालत पठाउनुपर्छ, जन्मकैद हुने ठहराए मात्रै नत्र पर्दैन। हेर्नुहोस्, उच्चले जन्मकैद हुने ठहरायो भने सर्वोच्च अदालतमा साधक पेश गर्नुपर्ने, जिल्लाले 10 वर्षभन्दा बढी कैद सम्झ साधक पेश गर्नुपर्ने पर्ने उच्चमा, उच्चमले साधक हेर्छ, सर्वोच्चले साधक हेर्छ। साधक भनेको तल्लो अदालतले गरेको इन्साफ फैसलालाई जाँच गर्ने। अर्कोमा जाउँ हामी, आफ्नो मातृत्व अदालत न्याय निकाले गरेको अन्तर्कालीन आदेश उप निवेदन प्रतिवेदन सुनवाई गर्ने दफा 15 साबिकको व्यवस्था, उच्च अदालतको यो अन्तर्कालीन जारी गर्ने 73 नियम व्यवस्था छ। आफ्नो मातृत्व अदालत न्याय निकाले गरेको अन्तर्कालीन आदेश उप निवेदन प्रतिवेदन सुनवाई गर्ने, यो चाहिँ इन्टरलोकेटेड अर्डर अन्तर्कालीन आदेश जुन तल्लो अदालतले गरेको छ त्यस उप यो न्यायिक निकायले गरेको अन्तर्कालीन आदेश उप निवेदन प्रतिवेदन सुनवाई गर्ने अधिकार क्षेत्र उच्च अदालतले राखेको छ। त्यस्तै छ अर्को अधिकार क्षेत्रभित्र, आफ्नो र आफ्नो मातृत्वको अदालतको अवहेलनाको मुद्दाको सुनवाई गर्ने उच्च अदालतले आफ्नो पनि हेर्छ र आफ्नो मातृत्वको अदालतहरूको अवहेलनाको मुद्दाको सुनवाई पनि गर्छ उच्च अदालतले। अर्को छ, अन्तिमको छ, आफ्नो मातृत्वको अदालत हो न्यायिक निकाय पनि निरीक्षण गर्ने अभ्यास, न्याय प्रशासन हो यो, आफ्नो मातृत्वका अदालत हो न्यायिक निकाय निरीक्षण गर्ने काम पनि उच्च अदालतको अधिकार क्षेत्रभित्र पर्दछ। यसरी उच्च अदालतको अधिकार क्षेत्रभित्र मैले बुलेटमा यहाँहरूलाई 6 बुलेटमा निवेदन गरेँ, सुरु कारवाही र किनारा गर्ने, सुरु कारवाही सुनवाई र किनारा गर्ने एउटा, पुनरायन सुन्ने दोस्रो, साधक जाँच गर्ने तेस्रो, आफ्नो मातृत्वका अदालत न्यायिक निकायले गरेको अन्तर्कालीन आदेश इन्टरलोकेटर कार्डहरू उप निवेदन प्रतिवेदन सुनवाई गर्ने चौथो, आफ्नो र आफ्नो मातृत्वको अदालतको अवहेलना मुद्दा हेर्ने पाँचौँ, आफ्नो मातृत्वको अदालत वा न्यायिक निकायको वर्षको 1 भन्छ निरीक्षण गर्ने छैटौँ उच्च अदालतको अधिकार क्षेत्र। अरू कुनै छुटेका छन् यी कानुन त मैले देखेका सर र यिनै हुन्, अरू सामान्यतया कुनै यो भित्रका कुनै व्याख्या गर्ने कुनै छुटेका छन् भने यहाँले एड गर्न सक्नुहुन्छ। उच्च अदालतको अधिकार क्षेत्रभित्र यहाँहरूलाई म यति निवेदन गर्न अनुमति चाहे। अब हामी सर्वोच्च अदालतको अधिकार क्षेत्र, सर्वोच्च अदालतको मलाई एउटा पुनरावेदन साधक जाँच गरेको उप पुनः सर्वोच्चमा साधक हुन्छ कि हुँदैन भनेर फेरि प्रश्न गर्नुभएको छ। हाम्रो ब्रह्मदेव चौधरीजी अधिवक्ता हुनुहुन्छ हाम्रो उदयपुरबाट,
उहाँले सोधिराख्नु भएको छ कि पुनरावेदन साधक जाँच गरेको उपर पुनरावेदन भनेको उच्च अदालतले साधक जाँच गरेको उपर कुन अवस्थामा हुन्छ भनेर मैले अघि भने कि उच्च अदालतले जन्मकैदको सजाय हुने ठहराएको मात्रै पेस गर्नुपर्छ। जन्मकैद हुने ठहरायो भने साधक सर्वोच्च अदालतमा जान्छ जाँदैन। चौधरी ब्रह्मदेव चौधरीजी थ्याङ्क्स, यहाँलाई उदयपुरबाट हुनुहुन्छ, उहाँ बडो कोरोना सङ्क्रमित अवस्थामा हुनुहुन्छ, उदयपुरको साथी अधिवक्ता ब्रह्मदेव चौधरीजी, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरूको आइराखेको छ, मैले यो जवाफ त्यहाँ साथीहरूको धेरै कमेन्टहरू हेर्दैछु। उहाँहरूले जुन किसिमबाट एउटा थ्याङ्क्स दिनुभएको छ, म आभार प्रकट पनि गर्छु। त्यस्तै गरेर यो अन्तरकालीन आदेश उपर निवेदन प्रतिवेदन सुनाई भन्नाले सर भन्ने लेख्नु भएको छ। फेरि अन्तरकालीन आदेश उपर भनेको मैले यसभन्दा पहिला इन्टरलोकेट अर्डर्स जस्तो 73 फौजदारी कार्यको समिति 73 र देवानीको 157 कार्यविधिको बमोजिमका तल्लो अदालतले गरेका इन्टरलोकेट आदेश उपर माथिल्लो अदालतमा जुन हामी निवेदन दिन्छौँ अन्तरकालीन आदेश उपरको निवेदन सुन्ने भने आउँदो पहिले दीर्घ बोले अब साबिक अब 17 थियो नि, साबिक अबम 17 थियो, अहिलेको देवानी संहिताको 157 अपराध देवानी देवानी कार्यविधि कार्यविधिको देवानी कार्यविधि संहिताको 157 दफा, त्यस्तै गरेर फौजदारीको 73 अहिले। पहिला साबिकमा एउटैले गर्थ्यो 17 निवेदन भन्ने चलन थियो, अब अहिले चाहिँ 73 फौजदारीमा देवानीमा 157 निवेदन अन्तरकालीन आदेश उप दीर्घको आदेश बदर गरी पाऊँ भन्ने जुन थियो नि, दीर्घको आदेश भनेको छैन अहिले, चित्त नबुझेमा भन्ने छ अहिले। पहिला दीर्घको आदेश बदर गरी पाउँ भन्थ्यो अब 17 मुलुकेन हुँदा, अहिले भन्दैन चित्त नबुझ दिनु पाइन्छ, हुन्छ चित्त नबुझ्यो दिनु पाए पुनरी जस्तो। त्यसैले साथीहरूले उठाइराख्नु भएको छ, साथीहरूले प्रश्न गरिराख्नु भएको छ। त्यस्तै गरेर अवहेलनाको मुद्दा त जिल्ला अदालतले पनि नि होइन र होइन र सर भन्नुभएको छ। जिल्ला अदालतले आफ्नो अवहेलना हेर्न सक्छ, त्यहाँ तपाईँहरू जिल्ला अदालत अवहेलना हेर्न सक्छ, मैले त्यहाँ अहिलेको बुलेटमा छुटेको राखिदिनु होला। सर्वोच्च अदालतले आफ्नो र आफ्नो मातहतको, उच्च अदालतले आफ्नो र आफ्नो मातहतको, जिल्ला अदालतले आफ्नो अवहेलना मुद्दा हेर्न सक्छ। यो कुराहरू सबै अदालतलाई सत हो, आफ्नो र आफ्नो मातहत सर्वोच्च र उच्चलाई र जिल्लालाई आफ्नो अभियोग गर्न सक्छ। साथीहरूले जुन कि जिज्ञासा राखिराख्नु भएको छ, साथीहरूले मेरो हौसला अभिवृद्धि गर्ने पनि लेख्नु भएको छ, म आभारी छु। यहाँहरूको साथ र सहयोग रह्यो भने ठिक छ, यसलाई हामी आफ्नो प्रस्तुति गरौँला। साथीहरूको उसले म उत्साहित छु। त्यस्तै भर्खरै अहिले अर्को फेरि पठाउनु भएको छ, ज्यादै सान्दर्भिक विषय प्रस्तुत छ भन्नु भन्नुभएको छ, साथीहरू भन्दै जानुभएको छ। कति प्रतिशतहरू सबै मुद्दाको साधक जाँच गर्ने कार्य हुन्छ भन्नुभएको छ, मैले भनिसकेँ हुँदैन, सबै मुद्दाको साधक जाँच हुँदैन। ए साधक जाँच गर्ने फेरि म यो सर्वोच्चको भनौँला, सर्वोच्च आइराखे सर्वोच्चमा फेरि भनौँला, है उच्चको भनेको थिएँ मैले, फेरि पनि भनौँला। यहाँ साथीहरू गरिराख्नु भएको छ, यहाँ को हुनुहुन्छ, एनएसयु ल एनएसयु नेपाल ल क्याम्पस साथीहरू, त्यहाँ हाम्रो युगनाथ श्रेष्ठजी स्याङ्जाबाट सकिन भनेर म्यासेज गरिराख्नु भएको छ, उहाँलाई कनेक्सन गराइदिनु होला। स्याङ्जाको अधिवक्ता जिएलए नेपालको अध्यक्ष पूर्व भार अध्यक्ष स्याङ्जा जिल्ला अदालतको युगनाथ श्रेष्ठजीले मलाई यहाँ लगातार म्यासेज गर्नुभएको छ, फोन पनि गर्नुभएको छ। साथीहरू हुनुहुँदो रहेछ, ठिक छ, उहाँले गर्नुभयो, ठिक छ, आउनुभयो, थ्याङ्क यू। धेरै साथीहरूले यहाँ गरिराख्नु भएको छ, म यहाँप्रति आभार प्रकट गर्दछु। सर्वोच्च अदालतको साधारण अधिकार क्षेत्र, अब हामीले सर्वोच्च अदालत अघि हामीले जिल्ला अदालतको निवेदन गरेँ, मैले छलफल गरेँ, उच्च अदालतको छलफल गरेँ, अब सर्वोच्च अदालतमा जाउँ। सर्वोच्च अदालतको अधिकार क्षेत्र दुईवटामा हेरौँ हामी, एउटा साधारण अनि असाधारण विभाजन गरिदिउँ। यसलाई यही के छ, अधिवक्ताको पाठ्यक्रममा पनि साधारण र असाधारण अधिकार क्षेत्र भनेर राखेको छ। साधारण अधिकार क्षेत्र कहाँ छ, असाधारण अधिकार क्षेत्र कहाँ छ, त्यति मात्रै हामी म निवेदन गर्न चाहन्छु। यसलाई साधारण असाधारणको व्याख्या गरेर धुन्दा लामोमा जान मेरो प्रस्तुति गर्न म निर्भर गर्दिनँ। यहाँहरू गर्नुहोला, पानी खानुहोस्, खालारी खानुहोस्, आरामले राख्नुहोला, नबुझेको कुराहरूलाई पछि अनि क्वेसनमा फेरि छलफल गरौँला। यहाँ कमेन्ट आइराखेको छ,
सर्वोच्च अदालतको साधारण अधिकार क्षेत्र सङ्घीय कानुनमा व्यवस्था भए भने पनि मुद्दाको सुरु कारवाही र किनारा गर्ने अधिकार सर्वोच्च अदालतलाई हुन्छ। हेर्नुहोस्, कुनै सङ्घीय कानुनमा व्यवस्था छ सर्वोच्च अदालतले सुरु कारवाही र किनारा गर्ने भन्ने छ भने त्यो मुद्दा सर्वोच्च अदालतले सुरु कारवाही किनारा गर्छ। संविधानको धारा 133(4) हेर्नुहोस् त, संविधानको धारा 133(4)ले के भन्छ भने यस संविधानको अधीनमा रही सर्वोच्च अदालतलाई सङ्घीय कानुन व्यवस्था भए बमोजिम मुद्दाको सुरु कारवाही र किनारा गर्ने अधिकार क्षेत्र हुनेछ। ल हेर्नुहोस्, सर्वोच्च अदालतलाई पनि कुनै कानुनमा सर्वोच्च अदालतले सुरुको मुद्दाको सुरु कारवाही किनारा गर्ने लेखिएको छ भने सर्वोच्च अदालतले यस हेर्नु पर्छ। संविधानको धारा 133 उपधारा 4 सर्वोच्च अदालतको सुरु कारवाही र किनारा गर्ने क्षेत्राधिकारको बारेमा यसरी उल्लेख गरिएको छ। दोस्रो छ पुनः आवेदन सुन्ने, अन्तिम तहको अदालत हो, अभिलेख अदालत हो, पुनः सुन्ने अधिकार क्षेत्र त राख्छ नै। त्यो व्यवस्था भनेको न्याय प्रशासन ऐन 2003(9) छ। कुन कुन अवस्थामा पुनः लाग्छ सर्वोच्च अदालतमा भन्ने कुरा न्याय प्रशासन ऐन 2003(9) सर्वोच्च अदालतको पुनः सुन्ने अधिकार क्षेत्रको बारेमा केही मुद्दा उल्लेख गरेको छ। सर्वोच्च अदालतले पुनः सुन्ने अधिकार भने सर्वोच्च अदालतलाई देखाएको मुद्दामा पुनः सुन्ने अधिकार हुनेछ। मुद्दा पुग्दियो, मैले यहाँ सबै स्लाइडमा तपाईँहरू सबै दिन सकेको छैन, खालि पुनः सुन्ने अधिकार क्षेत्रभित्र न्याय प्रशासन 73(9) छ है भनिदिएको छु मैले। अब न्याय प्रशासन ऐन हेर्नुपर्छ। तपाईँहरूलाई मैले भने यो क्लास लिइरहँदा तपाईँ कतै हुनुहुन्छ भने न्याय प्रशासन साथमा राख्नुहोस्, मुलुकी देवानी कार्मिक संहिता साथमा राख्नुहोस्, संविधान राख्नुहोस्, सट्ट पल्टाउँदै हेर्नुहोस्। मैले हेरिराखेको छु यहाँ राखेर, मैले मेरो प्रस्तुति यहाँलाई मैले भनिराखेको छु, यहाँहरूलाई सहजता हुन्छ, सट्ट हेर्मिटी जिल्ला लगाइदिनुहोस् त्यहाँ। त्यसैले पुनः सुन्ने अधिकार क्षेत्रभित्र पनि पुनः सुन्ने अधिकार क्षेत्र सर्वोच्च अदालतमा के कस्तो मुद्दा पुनः सुन्छ यो कुरो महत्त्वपूर्ण छ। कयौँ साथीहरूले साबिकको व्यवस्थालाई उच्च अदालतले अथवा पुनः साबिकको पुनः अदालत अथवा उच्च अदालतले गरेका फैसला उपर आर्थिक भिन्नता उल्टियो उल्टियो नै जिल्लाले गरेको फैसला उच्चले उल्ट्याइदियो पुनः लाग्दै सबै मुद्दामा पुनः लेखेर पठाइदिनु भएको छ। हामीले यहाँ दोपामा लैजान्छौँ, जिल्लाले गरेको फैसला उच्च अदालतले आंशिक उल्टी गरिदियो, आंशिक गल्ती गर उल्टी गरिदियो भनेर पुनः लेखेर पठाउनु भएको छ सर्वोच्च अदालतमा, लाग्दैन सबै मुद्दा आंशिक उल्टी गर्दै पो पुनः लाग्दैन, बुझ्नु जरुरी छ। बत्ती प्राविधिक गडबडीको कारणले छिर्नु भयो, सरी माफ गर्नुहोला। ठिक छ, देखिराख्नु भएको छ होइन, सर्वोच्च अदालतको साधारण अधिकार क्षेत्र सङ्घीय कानुन व्यवस्था भए भने चाहिँ मुद्दाको सुरु कारवाही र किनारा गर्ने मैले अघि निवेदन गरेँ, संविधानको धारा 134(33) पुनः सुन्ने अधिकार क्षेत्र न्याय प्रशासन 73(9) यसैमा छलफल गर्दै थिएँ मैले। हामी अहिले पनि कन्फ्युजन केमा छौँ भने जिल्ला अदालतले गरेको फैसला उप उच्च अदालतले आंशिक उल्टी गर्यो वा बदर गरिदियो, पुरै बदर गरिदियो भने पुरै उल्ट्याइदियो भने सर्वोच्च अदालत पुनः लाग्छ सबै मुद्दामा भन्ने हामी थालेका छौँ। वैध पहिला साबिकको न्याय प्रशासन हुँदा हो, अहिले न्याय प्रशासन 73 आइसके पछाडि पनि त्यही व्यवस्था हो कि भन्ने केही साथीहरूको त्यो देखिएको छु मैले, र प्राय साथीहरूले पुनरावेदन पत्र लेखेर पठाउने र पुनरावेदन दर्ता नहुने अधिक हुने अवस्थाहरू र कतिपय मुद्दाहरू बाहिरबाट हामी कहाँ आएका मुद्दाहरूलाई पनि यो यस्तो मुद्दाहरूमा पुनरावेदन पत्र लेखेर पठाएको देखेका छौँ। सबै मुद्दामा अवस्थामा लाग्दैन। हेर्नुहोस् अहिले न्याय प्रशासन 73 आइसकेपछि कस्तो मुद्दामा लाग्छ त्यो कुरो मैले यहाँ स्लाइडमा देखाउन सकेको छैन। न्याय प्रशासन 73(9) म यहाँहरूलाई अनुमति चाहन्छु, 9 पढ्ने अनुमति चाहन्छु। जस्तो हेर्नुहोस्, सर्वोच्च अदालतलाई देखाएको मुद्दा पुनः सुन्ने अधिकार भनेछ। देखाएको मुद्दामा कुन कुन मुद्दामा 8(2) बमोजिम उच्च अदालतले सुरु कारवाही किनारा गरेको मुद्दा, उच्च अदालतले सुरु कारवाही किनारा गरेको मुद्दामा लाग्छ भन्यो, तर 8(2) बमोजिमको 8(1) रिटमा लाग्दैन। संविधान न्याय प्रशासन ऐनको 73(2)
8-1 बमोजिम रिट दर्ता हुने उच्चमा त्यस उपर अन्तिम आदेश वा फैसला गरे उपर ती रिट उपरमा लाग्दैन सर्वोच्च अदालत पूर्ण आवेदन। नयाँ प्रशासनले के भनिदियो 8-2 बमोजिममा मात्र लाग्छ भन्ने, 8-1 मानेन पूर्ण लाग्छ भनेन। तर सबै रिट जति रिट निवेदनहरू उच्च अदालतमा दर्ता हुन्छन् ती 8-1 बमोजिम हुन्छ। न्याय प्रशासन सरी न्याय प्रशासन ऐन 2073 दफा 8-1 बमोजिम दर्ता हुनैपर्ने रिट निवेदनहरू 8-1 बमोजिम हो। दफा 8-1 बमोजिम दर्ता भएका उपर सर्वोच्च अदालत पूर्ण लाग्दैन, 8-2 मात्र लाग्छ भनिदियो, 8-1 छोडिदियो। त्यसैले उच्च अदालतले रिट निवेदन उपर गरेका अन्तिम आदेश वा फैसला उप सर्वोच्च अदालत पूर्ण लाग्दै 8-1 बमोजिमको निवेदन लाग्दै पहिलो कुरो। दोस्रो छ उच्च अदालतबाट 10 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने गरी फैसला भएको मुद्दा। हेर्नुहोस् उच्च अदालतबाट 10 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने गरी फैसला भएको मुद्दा छ भने त्यो मुद्दामा पूर्ण आवेदन लाग्छ उच्च अदालतले गरेको फैसला उप पूर्ण आवेदन लाग्छ। अर्को महत्त्वपूर्ण कुरो छ फेरि अझ, तेस्रो 3 वर्षभन्दा बढी कैदको सजाय, हेर्नुहोस् है अब 3 वर्षभन्दा बढी कैदको सजाय वा 5 लाख रुपियाँभन्दा बढी जरिवाना वा 25 लाख रुपियाँभन्दा बढी बिगो भएको मुद्दामा तिनवटा अवस्थामा 3 वर्षभन्दा बढी कैद गर्यो उच्च अदालतले, 5 लाख रुपियाँभन्दा बढी जरिवाना गर्यो उच्च अदालतले, 25 लाख रुपियाँभन्दा बढी बिगो छ त्यो मुद्दाको बिगो छ भने त्यस्तो मुद्दामा सुरु अदालत निकाय अधिकारीले गरेको निर्णय उपर उच्च अदालतले पुनरावेदनको रूपमा निर्णय गर्दा आंशिक वा पुरै बदर गरेको पनि पुनः लाग्छ बल्ल। 3 वर्षभन्दा घटी कैद, 3 वर्षभन्दा बढी कैद भन्दा बढी 2 वर्ष 11 महिना अथवा 3 वर्ष गरे पनि पुनः लाग्दैन, 3 वर्ष ठ्याक्कै 3 वर्ष कैद गर्यो पुनः लाग्दै, 3 वर्षभन्दा बढी भन्यो 3 वर्ष 1 दिन गर्नुपर्छ। अब 3 वर्ष 1 दिन कैद गर्यो उच्च अदालतले, तर त्यो गरेको भनेर सबै गर्ने अवस्था होइन, गर्यो जिल्लाले गरेको इन्साफमा आंशिक वा पुरै बदर गर्ने गरेर गर्यो। हेर्नुहोस् सदर भएन, जस्ताको तस्तै सुरु सदर भएन, जिल्लाको फैसला सुरु सदर भयो भने पुनः लागेन, दोहोरै पाउमा जान पर्यो। तर जिल्लाले गरेको फैसलामा उच्च अदालतले फैसला गर्दा आंशिक वा पुरै बदर गरिदियो, उल्टै दियो, आंशिक उल्टी भयो अथवा पुरै बदर भयो, पुरै उल्टी भयो भने 3 वर्षभन्दा बढी कैदको भएको भए मात्रै पुनः लाग्छ। उल्टाइदिएको मुद्दा र आंशिक उल्टी गरेको मुद्दा भने 2 वर्ष 11 महिना 29 दिन अथवा 3 वर्ष मात्रै कैद गर्यो भने पनि पुनः लाग्दैन, उल्टियो भन्दैमै लाग्दैन, आंशिक उल्टियो लाग्दैन, पहिला थियो जिल्लाले गरेको फैसला उच्च अदालतले आंशिक उल्टी गरिदियो जुनसुकै मन लाग्थ्यो पुनः लाग्थ्यो साबिकको न्याय प्रशासनै हुँदा, अहिले लाग्दैन। जिल्लाले गरेको फैसलामा उच्च अदालतले केही बदर गरिदियो अब पुरै उल्टाइदियो अथवा केही उल्टियो अथवा पुरै उल्टियो, तर उल्टाउँदा 3 वर्षभन्दा बढीको कैद गर्यो भने पनि त पुनः लाग्छ एउटा। दोस्रो 5 लाख रुपियाँभन्दा बढीको जरिवाना अर्थ 25 लाख रुपियाँभन्दा बढी भएको बिगो भएको मुद्दा। मैले के यहाँहरूलाई के निवेदन गरिराखेको छु भने सर्वोच्च अदालतमा 3 तहको अदालत, एक तह भने पुनरावेदिक अधिकार, तपाईँले पहिला पनि कार्तिक कामको सिद्धान्त पढ्नु मैले भनिसकेको छु, निवेदन गरेको छु, मैले बुझ्नु भएको छ। जिल्लाले गरेको फैसला उच्चले उल्टिँदैमा सबै मुद्दामा पुनः लाग्दैन, यो आंशिक उल्टिँदैमा सबै मुद्दा पुनः लाग्दैन, उल्टियो आंशिक उल्टियो पुरै उल्टियो, तर उल्ट्याउँदाखेरिमा पनि 3 वर्षभन्दा बढी कैद भएको मात्र लाग्छ, उल्टिएको तर 3 वर्षभन्दा बढी कैद भएको, 5 लाख रुपियाँभन्दा बढी जरिवाना गरेको, 25 लाख रुपियाँभन्दा बढी बिगो भएको मुद्दा छ। जिल्लाले गरेको फैसला उच्चले उल्ट्याइदियो भने अथवा आंशिक उल्टी गर्यो भने मात्रै सर्वोच्च अदालत पुनः लाग्छ, यदि त्योभन्दा तलको मुद्दा छ भने उल्टिए पनि पुनः लाग्दैन, दोहोरै पाउनुपर्छ मुद्दा, दोहोरै पाउँ।
उन्नयन शून्य अधिकार क्षेत्र न्याय प्रशासन व्यक्तिगतको दफा बमोजिम यो अवस्था छ। पुनरावेदन न्यायिक पुनरावलोकन प्रष्ट हुने पाए हुन्थ्यो कि सर भन्नुभएको छ। यो पुनरावेदन न्यायिक पुनरावलोकन र पुनरावलोकन यो विषयवस्तुलाई जुडिसियल रिभ्यूको विषय अरू विषयमा गर्नुभयो होला। यो कार्यविधिको सन्दर्भमा मैले अघि नै कानबुझ हुनेछ भनेर छोडेको छु मैले यसलाई, म पछि सकियो भने फेरि स्पष्ट पारौँला। उन्नयन शून्य अधिकार क्षेत्र मैले निवेदन गरिसकेपछि अब साधक जाँच गर्ने, उच्च अदालतमा पनि साधक जाँच गर्ने रहेछ जिल्लाले गरेको फैसला उप्र, यस्तै सर्वोच्च अदालतमा पनि साधक जाँच गर्ने अधिकार क्षेत्र छ। अहिले आज हेर्नुहोस् हामी कोरोनाको महामारीमा छौँ, अहिले सर्वोच्च अदालतमा आज साधक जाँच गर्ने मुद्दा फैसला पेसी चढिरहेको छ। आज हिजो 29 गतिबाट अस्तिको 28 गते बसेको सर्वोच्च अदालतको पूर्ण बैठकले साधक जाँच गर्ने मुद्दालाई हेर्ने भनेको छ, हेर्न थाले हिजोबाट। अरू मुद्दा हेरेको छैन, अहिले साधक जाँच गर्ने हेऱ्यो। सरकार बा सरकारी पक्ष भएको अथवा सरकारको तर्फबाट सर्वोच्च अदालतमा परेको दोहोरै पाउको निवेदन मुद्दा दोहोऱ्यै हेर्ने, दोहोऱ्यै पाउको निवेदन हेऱ्यो निस्सा नभएको है हेर्ने, पुनरावलोकन हेर्ने, पुनरावलोकन आउँदैछ, पुनरावलोकन हेर्ने, दोहोऱ्यै पाउ हेर्ने, साधक हेर्ने, साधक पुनरावलोकन र मुद्दा दोहोऱ्यै पाउ हेर्ने, सरकारवादी भएको मुद्दा सरकारले दर्ता गरेको मुद्दा सर्वोच्च अदालतमा पछि नजिक आइसकेको मुद्दा हेर्न सुरु गरेको छ हिजो आजबाट। अरू मुद्दा हेरेको छैन, अहिले साधक जाँच गर्ने काम गरिराखेको छ अहिले सर्वोच्च अदालतले। तर साधकको साथसाथै पक्ष प्रतिवादीको पुनानी परेको छ भने हेर्दैन, फेरि पक्ष प्रतिवादी वकिल कान व्यवसाय बताउनु सक्नुहुन्न सर्वोच्च अदालतमा, अहिले तारिखमा हुनुहुन्छ होला, तारिखमा बताउनु सक्नुहुन्न उहाँ पक्ष प्रतिवादी। त्यस्तो मुद्दा चाहिँ नहेर्ने, खालि साधकको रूपबाट मात्रै पेस भएको, साधक जाँचको लागि मात्रै सर्वोच्च अदालत आएको मुद्दा, उन त कस्तो मुद्दा, उच्च अदालतले जन्मकै ठहराएको मुद्दा, पक्ष प्रतिवादीको चाहिँ उन्नयन परेको छैन, तर साधक जाँचको लागि सर्वोच्च अदालतमा आएको छ नि हेरिदिने, हेरिरहेको छ हिजोबाट आजबाट। उच्च अदालतले जन्मकै ठहराएको मुद्दा साधकको रूपमा सर्वोच्च अदालत आउँदो रहेछ, र त्यो साधकको रूपमा मात्रै आएको छ भने सर्वोच्च अदालतले हेर्दैछ, तर प्रतिवादीको रूप उन्नयन परेको छ भने साधक पनि आउँछ पुनरावेदन पनि आउँछ, दुवै छ भने नहेर्ने, किनकि पुनरावेदन तारिखमा छ होला, ऊ तारिख नै आउनु पऱ्यो, पेसीको जानकारी उसलाई हुनु पऱ्यो, उसको कानुनले बहस गर्नु पऱ्यो, त्यो कारणले मुद्दाका पक्षकारहरू अदालतमा आउन सक्ने खालको मुद्दा हेरेन सर्वोच्च अदालतले, खालि साधकको रूप पेस भएको मात्र हेरेको छ, हिजोदेखि हेर्न थालेको छ, साधक जाँच गर्ने काम गरेको छ अहिले। साधक कस्तो अवस्था सर्वोच्च अदालत हेर्दो रहेछ, उच्च अदालतले जन्मकै ठहरेको मुद्दा साधकको रूपमा गएको भए, पुनरावलोकनको रूपमा गएको भए हेर्दैन। त्यस्तै अर्को छ पुनरावलोकन सुन्ने दफा 11 न्याय प्रशासनको दफा 11। पुनरावलोकन सुन्ने भनेको सर्वोच्च अदालतले आफैले गरेको फैसला आफैले फेरि हेर्न मिल्दैन, सामर्थ्य मिल्दैन। पुनरावलोकन दफा 11 के भन्छ भने न्याय प्रशासनको दफा 11 सर्वोच्च अदालतबाट कुनै अदालतबाट फैसला अन्तिम आदेश गरिसकेको मुद्दा सोही अदालतबाट पुनरावलोकन गरिने छैन, सामान्यत है गरिँदैन हेरिँदैन। तर दुईवटा अवस्थामा पुनरावलोकन हेर्नुहोस्, दुईवटा अवस्थामा, एउटा अवस्था के त भन्दा मुद्दामा भएको इन्साफमा तात्विक असर पर्ने किसिमको चाहिँ कुनै प्रमाण रहेको तथ्य यो मुद्दाको किनारा भएपछि पछि मात्रै सम्बन्धित पक्षलाई थाहा भयो। हेर्नुहोस् सर्वोच्चको फैसला भयो, तर त्यो फैसलाको इन्साफमा तात्विक असर पर्ने किसिमको कुनै प्रमाण फैसला भएपछि मात्रै आयो फेला पऱ्यो, त्यस्तो अवस्थामा सर्वोच्च पुनरावलोकन हेरि पाऊँ भन्ने निवेदन सकिन्छ। एउटा अवस्था मेरो फैसला फलो नीति भयो, तर त्यो फैसला भइसकेपछि मात्रै त्यो फैसलाको त्यो इन्साफलाई तात्विक असर पर्ने किसिमको प्रमाण मैले फेला पारेँ अहिले, साटिदिनुहुन्छ यसको फेरि म्याद, मैले फेला पारेँ अहिले तर पुनरावलोकन हेरि पाऊँ, पुनरावलोकन गरि पाऊँ भनेर दफा 11 बमोजिम 11:2 क बमोजिम निवेदन दिन सकिन्छ। एउटा अवस्था पुनरावलोकन सुन्ने अवस्था दुईवटा छन्, एउटा अवस्था यो। दोस्रो अवस्था भनेको सर्वोच्च अदालतबाट स्थापित नजिर र कानुनी सिद्धान्तको प्रतिकूल कुनै फैसला भएको रहेछ, फैसला अन्तिम आदेश भएको छ भने
सर्वचाडबाड यही प्रकृतिको मुद्दामा यो मितिमा यसरी फैसला भएको छ, मेरोमा किन भएन? कतै मिल्छ यी यही प्रकृतिको मुद्दामा सर्व स्थापित नजिर कानुन सिद्धान्तको प्रतिकूल फैसला भयो भने त्यो फैसला पनि पेस गर्ने, यो फैसला पनि पेस गर्ने, दुइटै फैसला पेस गरेर यी पुनरावलोकन हेरी पाउँ भने सर्वोच्च अदालतमा दफा 11 बजी पुनरावलोकन निवेदन दिन सकिन्छ। हेर्नुहोस् दुईवटा अवस्था, सर्वोच्च अदालतमा पुनरावलोकन दुईवटा अवस्था दिन सकिने भयो, एउटा फैसला भयो तात्विक इन्साफमा तात्विक असर पर्ने प्रमाण पछि फेला पर्यो एउटा अवस्था, दोस्रो अवस्था सर्वोच्च अदालतबाट स्थापित भएको कानुन सिद्धान्त नजिर विपरीत अथवा प्रतिकूल हुने फैसला भयो भने देखाउनु देखाएर जाने दुईवटा अवस्था। हेर्नुहोस् दुइटै लिएर जानु सकिन्छ, कुनै एउटा मात्र लिएर जानु पनि सकिन्छ, पुनरावलोकन गर्नु दुईवटा अवस्था, 11:2 क भनेको प्रमाण पछि फेला परेको, 11:2 ख भनेको आर्थिक यो के अरे नजिर वा कानुनी सिद्धान्तको प्रतिकूल फैसला भएको। हेर्नुहोस् दुईवटा अवस्थामा हामी पुनरावलोकन शून्यमा जाने हो, पुनरावलोकन शून्य अधिकार क्षेत्र सर्वसाधारणले चार अधिकार क्षेत्र ग्रहण गर्दछ। एउटा हेर्नुहोस् कस्तो भइदियो भने एउटा मुद्दामा अब त्यसलाई कुनै मान्य इसुको नाम भन्ने अवस्था छैन भन्नु पनि भएन, एउटा मैले मेरो अनुभव छ तितो अनुभव छ मसँग पुनरावलोकनको निवेदनमा विशेष अदालतले तपाईँलाई भनिदिन्छु म मुद्दाको नाम भन्दिनँ मसँग प्रमाणसहित छन् सर्वोच्च अदालतमा त्यो मुद्दा रिट क्षेत्रबाट प्रवेश गराएको छु फेरि मैले गराएको छु सर्वोच्च अदालतले प्राइमरी फेसी रूपमा पुनरावलोकनबाट हेर्न पर्ने मुद्दा हेरिदिएन भन्ने गुनासो छ हाम्रो पक्षको। कस्तो भने हेर्नुहोस् विशेष अदालतबाट फैसला भयो ठहर अकुल सम्पत्ति कमायो भने फैसला भयो कुनै व्यक्तिको विशेष अदालतबाट भ्रष्टाचार अन्तर्गतको अकुल सम्पत्ति कमायो भन्ने विषयको मुद्दा भयो अरे विशेष अदालतको कार्यविधिमा हामी आउँला अहिले अदालत क्षेत्राधिकारमा उसलाई सजाय भयो उसलाई फैसला गर्यो उसको सम्पत्ति कति रहेछ त भन्दा 60 तोला सुन रहेछ भएको तथ्य मसँग मिसिल फाइल छन् तपाईँहरू हेर्न सक्नुहुन्छ आएर मेरो अफिसमा 60 तोला सुन तसँग छ भनेर 60 तोला सुन जोडिदियो धेरै सम्पत्ति भयो तेरो 60 तोला सुन छ त छ भनेर मेरो पक्षले भन्यो विशेष अदालत मेरो समस्या 60 तोला सुन छैन तेरो घरबाट बरामद गरेर ल्याएको सुन 60 तोला छ भन्यो बरामद ल्याएको बरामती मुचुल्का मा तोला लेखेन सुनको सिक्री 2 हात लाउने बाला 2 कानमा लाउने कानमा लगाएको टप 2 भनेर बरामद गरेर लिएर आयो बरामद गर्दा 60 तोला 40 तोला भनेन सङ्ख्या लिएर आयो पछि अख्तियार दुप्रसँग आएर जाँच्न पायो त्यो तौलन पठायो सुनचादी व्यवसायी सङ्घको मान्छे बोलाएर तौलिन लगायो तौलिँदाखेरिमा उसले गल्ती के गरेछ भने कपी पेस्ट गर्दा अकबरी सुन के भन्छ क्यारेट सुन र सुन 2 सुनिन्छ नि एउटा 24 क्यारेटको र 2 सुनलाई कपी पेस्ट गरेर 2 कपी पेस्ट गरेछ 60 तोला पुऱ्याइदिएछ ए होइन यो गल्ती हो 60 तोला छैन मेरो सुन त्यहीँ छ जोखी पाम मेरो सुन त्यहीँ छ बारामतीलाई सुन हेर न जोख यो यो गहना हो गहनाको बिल मेरो यी हुन् जोखेर हेर मेरो सुन 60 तोला छैन भनेर पक्षले प्रतिवादीले विश्वासमा बयान गर्नुभयो निवेदन पनि दिनुभयो जोखिएन विश्वासबाट औलिएन 60 तोलै छ तेरो भनेर फैसला भयो तेरो धेरै सम्पत्ति देखियो भनेर सर्वोच्च अदालतमा पुनरावेदन गर्नुभयो विश्वासको फैसला उप त्यो विषय पनि धेरै विषयहरूमध्ये त्यो विषय उठाउनु मेरो सुन त्यति धेरै छैन जोखी पाम सुन छैन मेरो 60 तोला यो तौलिदाको कपी पेस्ट गर्दा कम्प्युटरबाट कपी पेस्ट गर्दाखेरि बढी भएको हो यो मेरो गल्ती भएको टाइम मिस्टेक हो यो सुन त्यही छ मेरो जोखी पाम भनेर सर्वोच्च अदालत निवेदन पनि दिनुभयो पुनरावेदन गर्दा पुनरावेदन लेख्नुभयो सर्वोच्च अदालत जोख दिएन मेरो सुन 60 तोलै हो भने फैसला गरिदिए हेर्नुहोस् त अन्याय सुन मेरो 60 तोलै छैन भन्ने म 60 तोलै तेरो सुन छ भन्ने जोख भन्दा नजोख्ने अदालत फैसला भयो 60 तोलै भनेर
उहाँले फैसला बमोजिम, उहाँले सर्वताको फैसला बमोजिम उहाँले जानुभयो, कैद लाग कैद जोख्न जानुभयो र मेरो सुन फिर्ता पाउने भनेर उहाँले फिर्ता अब जरिमाना पाउँछ सुन त फिर्ता गर्ने भन्ने भयो, अरू अचल सम्पत्ति रोका राख्यो, अरू अचल सम्पत्ति घर जग्गा लिलाम गर्ने भन्यो, तर सुन फिर्ता गर्ने भनेर आदेश गरेर फैसला भएको थियो। अदालतले सुन फिर्ता गरेर 60 तोला फिर्ता गर्नु पऱ्यो नि, मलाई मसँग 60 तोला सुन छ भनेर कर गर्ने, मैले सजाय भोग्नुपर्ने 60 तोला सुन छ भनेर, मेरो बिगो 60 तोला सुनको बिगो कायम गर्ने, अदालतले त्यो मलाई 60 तोला सुन दिनु पऱ्यो नि। अब जोखेर ल्याऊ मलाई भने, मैले लिने बेलामा कैद भुक्तान गरेर गएँ, म मेरो सुन फिर्ता ल्याऊ 60 तोला भनेर भने, मैले निवेदन दिएँ 20 हातमा, जति छ त्यति जोख्ने होइन, जति छ त्यति जाने भनेर रजिस्ट्रारजीले आदेश गर्नुभयो, 20 हातको रजिस्ट्रारले त्यस आदेश उप न्यायाधीश समक्ष जानुहोस्, न्यायाधीशले जोखेर दिनु भन्ने आदेश भयो 20 हातमा। जोख्दाखेरि मेरो सुनको तोला जोख्दा सुन रहन्छ जम्मा 40 तोला, हेर्नु सर सुन छ 40 तोला, 60 तोलाको सजाय भइसक्यो, जरिमाना भइसक्यो। ए जोख विशेष अदालत पहिला जोख्दैन, सर्वोच्च जोख जोख्दैन, सर्वोच्चले फैसला गरिसक्यो 60 तोले भनेर, पछि जोखेर लिँदाखेरि 40 तोलादेखि छैन, मैले जे भने सुरुदेखि मेरो 40 तोला सुन हो, 60 तोला होइन, 20 तोला बढी भयो भनेको थिएँ मैले पहिलादेखि नै। जब 40 तोला सुन छ भने 20 तोला बढी पर मेरो सजाय के, मैले त्यो 40 तोला सुनको जुन थियो जोखेर लिएको प्रमाण अदालतको रोभरमा त्यो कागज सहित पेश गरेर सर्वोच्च मैले भने, उनीहरूको निवेदन दिएँ, मैले पन्ध्रपालको निवेदन दिएँ, मेरो 60 तोला सुन भने फैसला भयो, मैले 40 तोला भन्दा भन्दै पनि सुनिएन, 40 तोला सुनको यी मैले बुझेको भरमा यहाँ छ, विशेषज्ञले मलाई बुझायो, पक्षारको मान्छेदेखि सुन चाँदी व्यवसाय सङ्घको मान्छेले रोबर राखेर जोख्यो, जोखेर मलाई 40 तोला सुन बुझायो, सजाय गर्दा मलाई सर्वोच्चले समेत 60 तोलाको गर्यो, मलाई बिगो कायम गर्यो, मेरो मिलेन भनेर मैले यही न्याय प्रशासन ऐनको 11(2) क बमोजिम अथवा इन्साफमा तात्विक असर पर्ने किसिमको प्रमाण तथ्य किनारा भएपछि फेला पऱ्यो, अहिले फेला पर्थ्यो तिमीले जोखेनौ, अहिले फेला पऱ्यो भनेर मैले पुनरावलोकनको निवेदन दिएँ सर्वोच्चले, डिटेल लेखेँ मैले 11(11) तात्विक प्रमाण, तात्विक असर पर्ने किसिमको प्रमाण फेला परेपछि यी सुनको 20 तोला सुन बढी भयो, मलाई फैसला गरेर बढी गरेँ, मेरो 40 तोला मात्रै हो, यी मैले बुझेको भरपाई यहाँ छ, जोखेको तौलिएको यहाँ छ, देखाएँ मैले बुझेर राखेँ, तात्विक असर पर्ने भयो अब भनेर गएँ म पुनरावलोकनमा। दोस्रो नजिर पनि देखेँ, दुइटै मागेँ मैले 11(2) सर्वोच्च प्रति स्थापित नजिर वा कानुनी सिद्धान्तको प्रतिकूल फैसला भयो, यो नजिरसँग बाजियो मिलेन यी भनेर दुइटै राखेर म पुनरावलोकन गएँ, तर सर्वोच्चले के गरिदियो, नजिर मात्रै नमिल्ने, यो नजिर चाहिँ उसले पेस गरेको नजिर चाहिँ को अवस्था बाजेको अवस्था विद्यमान देखिएन, पुनरावलोकन नलागेन भने गाली गर्थे, सुन 40 वटा चाल्यो 60 तोलाबाट फैसला, 60 तोला भनेर फैसला गरेको 40 तोला मात्रै सुनभोग हेर्दै हेर्थ्यो, हेर्नुहोस् त हामी कहाँ छौँ अदालत, प्रमाण छ मिसिन्छ अधारमा न्याय, मिसिन प्रमाणको मूल्याङ्कन कहाँ, पक्षले अन्याय पर्यो, हेर्नुहोस् 60 तोला सुन छैन, अदालतले बुझाउँछ 40 तोला, 60 तोलाको सजाय गर्न मिल्छ, बिउको काम 60 तोलाको बिउको काम गर्न मिल्छ, मिल्दै ए बिउको काम गर्नु मिलेन भन्दा सु आधा सर्वदा सुन्दै पुनर्निवेदनमा हतारले 11(2) अवस्था विद्यमान नहुने भनिदियो, नजिर मात्रै भन्नु बोलिदियो, यसलाई हेर्दै हेर्दैन आफूले, ल हेर्नुहोस् त्यस उप सर्वोच्च समेतको फैसला बदर, विशारदको फैसला बदर गरी पाऊँ भनेर अहिले सर्वोच्च रिटको माध्यमबाट प्रवेश भइरहेको छ, चलिरहेको छ सर्वोच्चमा अहिले मुद्दा, ल हेर्नुहोस् मान्छेले मार्का कहाँ पर्छ, न्याय प्राप्त गर्ने कुरामा हामी कहाँ चुकेका छौँ, प्राइमेट फेसी 40 तोला सुन र 60 तोला सुन, 20 तोला छैन भने देखिराखेको छ तर हेर्दै, यसैले हेर्नुहोस् न्याय सम्पादनको प्रक्रियामा हतारमा हो कि, त्यो किसिमको भिजन
एउटा मान्य आइसर दिन सक्नु भएको छैन कि अच्छा हाम्रो यो यो व्यवस्थाकै कमी कमजोरी हो तपाईँहरू पेसामा खोजिराख्नु भएको छ कयौँ साथीहरू पेसा साथीहरू आउनुहुन्छ देखिराखेको छु मैले नेपालभरिको साथीहरू देखिरहेको छु मैले यहाँ कि त्यो सत्य हेर्नुहोस् त यो मुद्दाको मिसिल प्रमाण मसँग छ आदेश फैसलाहरू मसँग छन् ती फैसला गर्ने मानिस प्रधान न्यायाधीश रिटायर भइसक्नु भएको छ कोही कोही हाम्रो रिटायर भइसक्नु भएको छ फैसला छ आदेश यस्तो सजग हुनु जरुरी छ पुनरावलोकन निम्ति सुन्ने अवस्था दुईवटा अवस्था मैले यहाँहरू निवेदन गरेँ लामो नगरौँ धेरै उसहरू छन् धेरै उदाहरण दिँदाखेरिमा हामी अलिकति उभिराखेका छौँ समय लाग्छ समय पनि हाम्रो गइसकेका छ लामै छ हामी पाँच बजिसकेका छ पाँचहरू दुई तिन मिनट गइसकेका छ हामी तिन घन्टामा सक्छौँ भन्ने हाम्रो इरादा थियो तिनदेखि छ बजीसम्म अब एक घन्टा बाँकी छ हाम्रो भित्र सक्ने कोसिस गर्छौँ हामी यहाँहरूलाई सुन्दा सुन्दा कहीँ कति पट्याएर लागे हुनसक्छ लामो समय भयो भने पानी खाइदिनु होला खाजा नै खान सक्नुहुन्छ यहाँहरू म खाजा खाएर बसिसकेको छु त्यसले गर्दा यहाँहरूलाई अब हामी फेस टु फेस भएर यो विषयमा छलफल गर्न पाएको भए उखार बिन्दु होइन एक आपस हेर गर्न पाएको जस्तै आनन्द हुन्थ्यो होला मलाई बुझाउनु पनि सजिलो हुन्थ्यो यहाँहरूलाई बुझ्नु पनि सजिलो हुन्थ्यो खैर हामी यो अहिलेको यो कोरोना कहरमा यो लकडाउनको अवस्थामा जुन एनएसयु नेपाल लक क्याम्पसले यो लाइभ क्लासको लिएर जुन सुरुवात गरेको छ यो यसका व्यवस्थापकीय हेर्ने विद्यार्थी साथीहरू सबैप्रति म आभार छु आभार व्यक्त पनि गर्छु अब अर्को छ मुद्दा दोहोऱ्याइ हेर्ने भने दफा बाह्रमा मुद्दा दोहोऱ्याइ हेर्ने सर्वोच्च अदालतले मुद्दा दोहोऱ्याइ हेर्ने दफा बाह्रमा सर्वोच्च अदालतले मुद्दा दोहोऱ्याइ हेर्ने अधिकार क्षेत्र राख्दछ कुन अवस्थामा हेर्नुहोस् त मैले अघि नै पुनरावेदन नलाग्ने मुद्दाको एउटा अवस्था गरेँ पुनरावेदन शून्य अधिकार क्षेत्र न्याय प्रशासन दफा 73 दफा 9 तिन वर्ष वा सोभन्दा बढीको कैदको सजाय गरेको कैदको सजाय भएको मुद्दा आंशिक उल्टी भएको पुरै उल्टी भएको भए पनि पुनः लाग् लवाई मात्र पुनः लाग्छ होइन त्योभन्दा तल दोहोऱ्याएमा आउनुपर्छ मैले अघि नै भने सबै मुद्दा आंशिक उल्टी हुँदैमा पुनः लाग्दैन सबै प्रकृतिका मुद्दामा बिगो कैद र जरिवाना हेरेर मात्रै दोहोऱ्याएमा जाने वा पुनः लाग्ने हुन्छ उच्च अदालतले उल्ट्याएको मुद्दामा पनि मैले भनिसकेको छु अघि नै र मुद्दा दोहोऱ्याइ हेर्ने मुद्दा न्याय प्रशासन ऐनको दफा 12 छ सर्वोच्च अदालतले मुद्दा दोहोऱ्याइ पर्ने अवस्था चाँडो अवस्था यहाँ गरेको छ चाँडो अवस्था मुद्दा दोहोऱ्याइ हेर्ने मुद्दा चाँडो अवस्थामा मुद्दा दोहोऱ्याइ हेरिपाउँ भन्ने पनि दिन सकिन्छ पहिलो अवस्था भनेको यहाँ प्रश्नहरू आइराखेको छन् साथीहरूले राख्नु भएको छ अंश सम्बन्धी मुद्दा जिल्ला हुँदै सर्वोच्चसम्म कसरी जान्छ सर भनेर लेख्नु भएको छ साथीहरूले है अब अंश सम्बन्धी मुद्दा सर्वोच्च अदालत हुँदै जिल्लासम्म कसरी जान्छ भन्ने कुराको सन्दर्भमा यही नभयो सर्वोच्च अदालतमा यही अंश मुद्दामा बिगो 25 लाखभन्दा बढी छ उल्टियो आंशिक उल्टी भयो र केही उल्टी भयो पुरै उल्टी भयो भने लाग्छ पुनः मलाई लाग्दैन दोहोऱ्याइमा जान्छ सदर भयो भने उच्चको जिल्लाको फैसला उच्चले सदर गरिदियो भने दोहोऱ्याइमा जाने हो दोहोऱ्याइमा कसरी जाने बल्ल आउँदैछ सबै मुद्दा सर्वोच्च अदालत पुग्दैन मैले अघि नै भने 10 वर्षभन्दा बढी कैदको सजाय भएको मुद्दा छ भने सर्वोच्च अदालत पुग्न सक्छ उच्चले फैसला गरे भने पुनः लाग्छ सजाय पनि लाग्छ त्यसै उच्च जिल्ला अदालतले गरेको पर उच्च अदालतमा साधक लाग्छ भने उच्च अदालतले गरेको पर सर्वोच्च अदालत साधक पनि लाग्छ त्यसैले मुद्दाको प्रकृति बिगो कैद र जरिवाना तिनवटा अवस्था हेरेर मात्रै पुनः लाग्ने उल्टिएकोमा पनि पुनः लाग्ने कि भन्ने साथीको फेरि यहाँ राख्नु भएको छ कैद भुक्तान गरिसक्दा हदम्याद कुन व्यवस्थापनमा जुन कायम भयो सर कैद भुक्तान गरिसक्दा हदम्याद कुन व्यवस्थापनमा कायम भयो सर भन्नुभएको छ कैद भुक्यो मैले अघि दिएको उदाहरणमा भन्ने साथीहरू सोध्नु भएको होला कैद भुक्तान कस्तो छ भने हेर्नुहोस् कैद मार्फत हुन्छ यो तपाईँले अघिको प्रश्न उठाउनु भएको छ मैले दिएको उदाहरणमा त्यो भ्रष्टाचार मुद्दामा 3 महिना कैद भएको थियो
तीन महीना कैद र जरिवाना र केही निलाम गरे केही अरू केरे केही बिगो नपुगेका जति अथवा बढी कमा अकुत कमाएको भन्ने केही चाहिँ निलाम गर्ने सरकारले निलाम गर्ने भन्ने फैसला भएको थियो। तिन महिना कैद भएको थियो उहाँ त्यो सबै कैदमा बसेपछि पैगर छुटेर पाइन्छ कैद मार्फत दिन पाइन्छ। हेर्नुहोस् त्यो कागजपत्र लिएर कैद मार्फत दिन पाइन्छ। हदम्याद भन्ने कुराको पुनरावलोको 60 दिनको म्याद हुन्छ पुनरावलोको निवेदन गर्ने 60 दिनको म्यादभित्र फैसलाको त्यो आफूले कैद भुक्तान गरेर त्यो लिएर त्यो कागजपत्र लिएर कैद मार्फत दिन पाइन्छ। यो मेरो सोखेर ल्याऊ र मलाई गर भनेर हदम्याद छुट्टै हदम्याद 60 दिनको हदम्यादलाई आफूले थाहा पाएको मिति कायम गरेर त्यसमा गएपछि पुनरावलोक जान पाइन्छ। त्यसो छुट्टै हदम्याद भन्ने 60 दिनको म्यादभित्र जाने भन्ने छ। फैसला आफूले नक्कल सारेको मितिलाई काम गरेर चल गरिरहेको छ। त्यस्तै साथीहरूले अर्को प्रश्न गरिराख्नु भएको छ पुनरावलोकन शून्य काम त्यही उही त्यहीको इजलासले गर्छ कि माथिल्लो तहको इजलासले गर्छ भन्नुभएको छ। पुनरावलोकन शून्यमा हामी आउँदैछ पुनराव अहिले गरिराखेका थियौँ पुनराव शून्यमा हामी यसमै थियौँ। पुनराव शून्य त्यही नै अहिले गर्न सक्दैनन्। जसले फैसला गरे पहिला त्यसले गर्दैन तिनजना न्यायसीमा जान्छ। यसोमा तिनजनाकोमा पहिलाका जसले फैसलाको तिनीहरूले हेर्न मिल्दै ती बाहेक अरू तिनवटाको बेन्चमा जान्छ पुनरावलोकन निवेदन। यो कुरो पनि मैले यहाँहरूलाई अर्को इजलासले गर्छ त्यो इजलासले हेर्न मिल्दैन पुनरावलोकन निवेदन पुनराव शून्य काम त्यो इजलासले गर्न मिल्दैन। तिनवटाको पहिला डिभिजन बेन्च सबै जिल्लाले गरेको छ भने पछि तिनवटाको इजलास पुनरावलोकन निवेदन जान्छ। यो कुरा चाहिँ म यहाँहरूलाई पुनः मुद्दा दोहोऱ्याएर पुनरावेदनमा फरक के छ भन्नुभएको छ आउँदैछौँ हामी। अब मुद्दा दोहोऱ्याइ हेर्ने भनेको छ दफा 12मा मुद्दा दोहोऱ्याइ हेर्ने भनेर कुन कुन अवस्थामा छ चार अवस्थामा मुद्दा दफा 12मा एउटा उच्च अदालतको फैसला वा अन्तिम आदेशमा गम्भीर संवैधानिक वा कानुन त्रुटि भएको देखाउनुपर्छ। हामीले उच्च अदालत फैसला गर्यो सदर फैसला गर्यो तर फैसला वा अन्तिम आदेश गम्भीर संवैधानिक कानुन त्रुटि छ है हेर यो कानुनको त्रुटि छ यो संविधान व्यवस्थाको त्रुटि छ भने लेख्नुपर्छ। मानव एकछिनलाई मान्नुहोस् अघि अंशको कुरा आइराखेको थियो अंशको कुरा आयो मुद्दा लानु पर्यो दोहोऱ्याइ भाउमा नाता विवाद थियो कि अंश पहिले लिइसकेको भन्ने कुरा थियो कि दुईपट अंश माग्न आएको भन्ने हो कि धेरै अंश लियो घटिबढी अंश भन्ने कुराको हो कि त्यो विषयवस्तुले हामीले लाने यसभन्दा पहिला अंशसँग सम्बन्धित व्यवस्था कानुनी व्यवस्था हेरि यो दफाको त्रुटि भयो। अंश दुईपट लिन पाइँदैन जियोको जे अंश गर्नुपर्छ मलाई अंश यो जियोको जे अंश भएन अन्त के भन्न सकिन्छ हामीले अंशसँग सम्बन्धित कानुनी व्यवस्थाको त्रुटि भयो भने लेख्नुपर्छ हामीले दोहोऱ्याउन जानको लागि कानुनी व्यवस्था एउटा आधार टेक्नुपर्छ कि यो फैसला उच्च अदालतको फैसला वा अन्तिम आदेशमा गम्भीर संवैधानिक वा कानुन त्रुटि भएको देखाउनुपर्छ लेख्नुपर्छ यो तपाईँको यो भनेर दोहोऱ्याउन जानको लागि। अर्को छ सर्वोच्च स्थापित कानुनी सिद्धान्त वा नजिरको पालना नगरेको वा गलत किसिमले व्याख्या गरेको यो अघि पुनः जस्तै हो यो पुनः के अरे पुनरावलोकन जस्तै हो यो पनि मुद्दा दोहोऱ्याइ पाउँ पनि यस्तै मुद्दा यस्तै प्रकृतिको मुद्दामा सर्वोच्चले यो व्याख्या गर्यो यो मुद्दामा किन यो व्याख्या मिलेन पालना गरेन नजिरको पालना गरेन गलत किसिमले व्याख्या गर्यो भन्ने लेख्ने आएको दोस्रो अवस्था प्रायः यी दुईवटा अवस्थामा जान्छन् सबै मुद्दा दोहोऱ्याइ पाउँमा दुईवटा अवस्था मुख्य रूपमा यी दुईवटा हुन् 12को 1को करहमा जाने जान्छन् प्रायः दुईवटा अवस्थामा अरू दुईवटा अवस्था पनि छ तल दुईवटा चारवटा अवस्था मध्ये बाँकी दुईवटा अवस्था छ तर त्यति महत्त्वपूर्ण छैन यो दुईवटा बाँकी अवस्था के रहेछ त भन्दा सरकारी र सार्वजनिक सम्पत्ति सम्बन्धी विवाद समावेश भएको मुद्दामा मिश्रित समन्वय प्रमाणको उचित मूल्याङ्कन नभएको कारणले सरकारी वा सार्वजनिक सम्पत्ति हिनामी नभएको त्यस्तो सम्पत्ति क्षति पुगेको भनेर लेख्नु पर्यो एउटा सरकारी वा सार्वजनिक सम्पत्ति सम्बन्धी विवादको मुद्दामा दोहोऱ्याउन जान सक्ने तेस्रो अवस्था चौथो अवस्था भनेको बालक महिला यो कहिलेकाहीँ आउँछ यो अवस्था बालक महिला अपाङ्गता भएको व्यक्ति मानसिक रोगबाट पीडित वा 75 वर्ष उमेर पुरा गरेको व्यक्तिको उचित प्रतिनिधित्व हुन नसके इन्सामा तत्त्वको असर पर्यो है यस्ता व्यक्तिको उचित प्रतिनिधित्व हुन सकेन इन्साफमा तात्विक असर पर्यो भनेर पनि हामी के गर्न सक्छौँ मुद्दा दोहोऱ्याइ पाउँको निवेदनमा लेख्न सक्छौँ यदि त्यो अवस्था छ भने अवस्था संविधान कानुनको व्याख्या नजिरको परिपालना भएको गलतको व्याख्या गरेको सार्वजनिक र सरकारी सार्वजनिक सम्पत्तिको हिनामिना भएको विषयवस्तु छ भने
तेस्रो बालक वृद्ध मानसिक कमजोर रोगबाट ग्रस्त व्यक्तिको उचित प्रति हुन नसकेर हिसाबमा तल असर परेको भन्ने विषयवस्तु लिएर हामी सर्वोच्च आधारमा दोहोऱ्याएको मुद्दामा जान सक्छौँ। हेर्नुहोस्, पुण्य लाग्ने पुण्य लाग्छ, पुण्य नलाग्ने मुद्दामा हामी दोहोऱ्याइ बनाउँछौँ दफा 12 बजी, पुण्य लाग्ने दफा 9 बजी सर्वोच्च आधारमा, पुण्यावलोक मुद्दा दोहोऱ्याइ पाउने दफा 12 बजी, आफूले गरेको फैसला उप पुण्यावलोकन गर्ने सर्वोच्च आधारमा दफा 11 बजी। हेर्नुहोस्, अर्को छ सर्वोच्च अदालतको साढ अधिकार क्षेत्र अन्तर्गत आफ्नो मातहतका अदालत र न्यायिक निकायले गरेको अन्तर्कानी आदेश उप निवेदन प्रतिवेदन सुनवाई गर्ने, अघि नै यो उच्चको नै आयो, सबै अवस्थामा छैन, दफा 15 छ यो, होइन सबै अवस्थामा सबैमा लाग्दैन, फेरि दफा 15 केही अवस्था दिएको छ, त्यो अवस्था कस्तो छ भने न्याय प्रशासनको दफा 15 सबै अवस्थामा सर्वोच्च अदालतमा अन्तर्कालीन आदेश लाग्दै उच्चले गरेको उप एक त पुण्य लाग्नेमा लागिहाल्छ, तर जिल्लाले गरेको अन्तर्कालीन आदेश उप उच्चमा लाग्छ, उच्चले गरेको पनि सर्वोच्च फेरि अन्तर्कालीन आदेश सबै अवस्थामा लाग्दैन। दफा 15 के भनिदिन्छ भने, यस दफा 15 के भन्छ भने, हेर्नुहोस्, अन्तर्कालीन आदेशको सन्दर्भमा 10 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने मुद्दामा प्रतिवादीलाई पूर्वपक्षको लागि तारिक जमानत खुनामा राख्ने गरी भएको आदेश उप कानुनी त्रुटि वा कार्यविधि सम्बन्धी अनियमितताको प्रश्नमा सर्वोच्च अदालतमा निवेदन दिईलाई बाधा पुगेको मानिने छैन, यो अवस्थामा सकिन्छ। न्याय यो हाम्रो मुलुकी देवानी संहितामा पहिला 5 वर्ष बनायो, फेरि सम्म 10 वर्ष बनायो, न्याय प्रशासनले 10 वर्ष छ यी, अहिले 10 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने मुद्दामा प्रतिवादीलाई पूर्वपक्षको लागि तारिखमा जमानत वा थुनामा राख्ने गरी आदेश भएको छ भने हामी सर्वोच्च अदालतमा अन्तर्कालीन आदेश उप निवेदन प्रतिवेदनको सुनवाई गर्ने निवेदन दिन सक्छौँ र सर्वोच्च अदालतले सुनवाई गर्ने अधिकार क्षेत्र राख्दछ। यो अर्को छ आफ्नो र मातहतको अदालतको अवेलामा सुनवाई गर्ने, उच्चलाई पनि त्यही छ, सर्वोच्चलाई पनि त्यही छ, र आफ्नो मातहतको अदालत न्यायिक निकाय निरीक्षण गर्ने सर्वोच्चले सक्छ निरीक्षण गर्ने। हेर्नुहोस्, सर्वोच्च अदालतको साधारण अधिकार क्षेत्र अन्तर्गत हामीले यी बुलेटमा हामीले छलफल गऱ्यौँ, दफा संविधान धारा 133(4), न्याय प्रशासनको दफा 9, 10, 11, 12, 15, 17 र 21। अझ यसमा एउटा थप्न के सकिन्छ भने, अघि मैले भने नि सर्वोच्च अदालतले तोक दिन सक्छ, मैले अघि नै हामीले भन्यौँ नि मुस्ताङ्गे राजाको मुद्दा सर्वोच्च अदालतले उच्च अदालत बाग्नुलाई हेर भनेर तोक दियो नि, त्यो पनि उसको क्षेत्राधिकार छ नि सर्वोच्च अदालतलाई, त्यो पनि हामी यहाँ राख्न सक्छौँ, सर्वोच्च अदालतको साधारण अधिकार क्षेत्र अन्तर्गत पर्छ त भने, मुस्ताङको जिल्ला अदालतको मुद्दा क्षेत्राधिकार उच्च अदालतलाई बागलुङलाई ल्याएर मुद्दा हेर भनिदियो, त्यो तोक्न सक्ने पनि सर्वोच्च अदालत अधिकार क्षेत्र छ, यो साह्रो अधिकार क्षेत्रभित्र पर्छ, यो कुरो यहाँ छुटिरहेको छ, यसले एड गरिदिनु होला। सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र, अब यसलाई रिट क्षेत्र पनि भन्छौँ हामी, हामीले सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रको सन्दर्भमा हामीले यसभन्दा अघिल्लो प्रस्तुतिमा मैले असाधारण अधिकार विधिमा असाधारण अधिकार क्षेत्रको बारेमा रिट क्षेत्र भनेर मैले धेरै छलफल गरिसकेका छु, लामो छलफल गर्नु आवश्यक छैन, दुईवटा कुरा मात्रै, संविधानको धारा 133(1) र संविधानको धारा 133(2), यी दुईवटा अवस्था सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र हो रिट क्षेत्रबाट जाने, संविधानद्वारा प्रदत्त मौलिक हक उप चाहिँ उपको अनुच्छेद बन्दी लगाएको वा अन्य कुनै कारणले कुनै कानुन यो संविधानसँग बाझिएन, संविधानसँग कानुन बाझिएन, त्यस्तो कानुनको कुनै भाग बदर घोषित गरी पाऊँ भने कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन दिन सक्छ, सो अनुसार कुनै कानुन बाजिएको देखिएमा र सो कानुनलाई प्रारम्भदेखि नै वा निर्णय भएको देखि अमान्य र बदर घोषित गर्न सक्ने अधिकार असाधारण अधिकार सर्वोच्च अदालतले छ, अघि हामीले यसलाई पिआइएलमा नि हामीले भन्यौँ, यो पिआइएलको विषयवस्तु हो, सार्वजनिक हित सरोकारको विषयवस्तु हो, यो कसरी दिन सक्छौँ हामी, सर्वोच्च असाधारण अधिकार क्षेत्र हो, पिआइएलको विषयवस्तु हो यो, त्यस संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि त्यस्तो उपचार अपर्याप्त प्रभावित देखिएको अन्य कुनै कानुन हकको प्रचलनको लागि हामीले रिटमा बोलेका छौँ, पहिला हामीले 5 रिट कसरी कुन अवस्था जारी हुन्छ भने मैले यो भन्यो नि, पहिला मैले यहाँहरूलाई अघिल्लो मेरो प्रस्तुतिमा मैले यहाँहरू निवेदन गरेको छु, कुनै संवैधानिक कानुन प्रश्नको निर्माणको लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने गरी उचित उपचार प्रदान गर्ने र त्यसको हकको प्रचलन गराउने र विवादको टुङ्गो लगाउने असाधिकार क्षेत्र सर्वोच्च अदालत रहेछ।
यसको माध्यम भनेको उही 5 केसको रिट र अन्य उपयुक्त आज्ञा आदेश. मैले अघिल्लो पटक भनिसकेको छु, मैले रिटहरू बन्दी प्रतिक्षण प्रतिषेध परमादेश अधिकार पृच्छ उत्प्रेषण 5 वटा रिटहरू दोहोरियो. 5 केसको रिटहरू अनि अन्य उपयुक्त आदेशहरूलाई पनि मैले अघिल्लो पटक 6 वटा बनाइदिएको थिएँ. मैले असाध्यै बढी अन्य उपयुक्त आदेश जारी गर्ने सर्वोच्च अदालतको अहिले कोरोना महामारीसँग सम्बन्धित सर्वोच्च यति 7-8 वटा आदेश जारी गरे. सिमानामा रहेको महाकाली पार्क नेपाल ल्याऊ, क्वारेन्टाइन राख, निजी अस्पताललाई पनि जाँच गर. अहिले हुँदाहुँदै अस्ति हिजो पनि पेश भएको छ भारतमा तरकारी ल्याउने सन्दर्भमा रोगी पाऊ, यो नेपालका पुगेको तरकारी भित्र बुझ्यो भने जान लागेको छ भारत जम्मै कोरोनाको तरकारी आउनु लागेको डर भइरहेको छ. यी सबै के हो त भन्दा पिआइएलमा गइरहेको छ सर्वोच्चमा. यो अनि असाड अधिकार क्षेत्रको रिट क्षेत्र पनि भन्दैन न बोलिचालीको भाषा भन्ने चलन छ. यो सर्वोच्चको असाड अधिकार क्षेत्रको विषयवस्तु हो यो. अब हेर्नुहोस्, हामीले 3 अदालत सक्यौँ, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत. अब विशेष अदालतको अधिकार क्षेत्र, नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी खास किसिमका मुद्दाहरू, हेर्नुहोस् त भाषाहरू, भाषा खास किसिमका मुद्दाहरूको कारवाही र किनारा छिटो छरितो तथा प्रभावकारी ढङ्गले गराउन विशेष अदालत गठन भएको हो. विशेष अदालतको गठनको जुन आदेश छ, जुन विशेष अदालत ऐनको प्रस्तावना छ, त्यसमा नै भनेको छ कि विशेष अदालत गठन किन भएको त भन्दा खास किसिमका मुद्दाहरूको कारवाही र किनारा छिटो छरितो तथा प्रभावकारी ढङ्गले गर्ने अरे. हेर्नुहोस् भने विशेष अदालतको अधिकार क्षेत्र नै के छ, खास किसिमका मुद्दाहरू हेर्ने, जुन नेपाल सरकार राजस्व प्रकाशन गरिदिने, ती मुद्दाहरूको उद्देश्य के त भन्दा ती मुद्दाहरूको कारवाही र किनारा छिटो छरिदो र प्रभावकारी ढङ्गले गर्ने विश्व अदालतको अधिकार क्षेत्र. दोस्रो स्लाइडमा छ, सरी दोस्रो यो बुलेटमा छ, विशेष अदालत अनि 59 दफा 6 र 7 विशेष अदालतको क्षेत्राधिकारको सम्बन्ध उल्लेख गरिएको छ. यही व्यवस्थाहरू छन्, मुद्दाको प्रकृति छैन, यो मुद्दा हेर्ने भन्दैन भन्ने मिलेन. खालि अधिकार क्षेत्रको प्रयोग कसरी गर्ने दफा 6 विशेष अदालतको कस्ता किसिमको प्रकृतिको मुद्दा हेर्ने भन्ने कुराहरू यहाँ व्याख्या गरिएको छ. दफा 7 कार्यविधिसँग सम्बन्धित छ, दफा 6 इजलासको क्षेत्र अधिकार क्षेत्रको बारेमा उल्लेख गरेका छन्. दफा 6 र 7 के भनेको छ भने खास किसिमको मुद्दाहरूको कारवाही किनारा छिटो छरितो प्रभावकारी ढङ्गले गर्ने भन्ने नै यसको सबै विशेष अदालतको अधिकार क्षेत्र नै. खास किसिमको मुद्दाहरू को कारवाही र किनारा छिटो छरिदो त प्रभावकारी ढङ्गले गर्ने खास के त अब खास राजपत्रमा भोलि आज तोकिदिनु सक्छ राजपत्र नेपाल सरकारले, यो विश्व अदालतले हेरिदिने, भोलि विश्व अदालतले झिकिदिने, यो मुद्दा विश्व अदालतले हेरेर नहेर्ने, राजपत्रमा कुन कुन तोक्यो त अब हेर्नुहोस्. 2 कुरा अब हेर्नु है, विशेष अदालतको अधिकार क्षेत्रको प्रयोग 3 सदस्य इजलासमा रहेका सबै सदस्यले गर्नेछन्. विश्व अदालतमा अहिले विश्व अदालतमा 2 इजलास छन्, साधारण मान्य न्यायाधीश हुनुहुन्छ, 6 सदस्यीय, एउटा अध्यक्ष, 5 सदस्य. विश्व अदालतमा अहिले 2 इजलास बस्छ, अध्यक्षसहितको 6 हुनुहुन्छ, अध्यक्ष सबै 6 न्यायाधीशहरू हुनुहुन्छ, उच्च अदालतमा उच्च अदालत सरहका न्यायाधीशहरू त्यहाँ हुनुहुन्छ. विश्व अदालतमा उच्च अदालत त्यही न्यायाधीश सरहकै अध्यक्ष हुनुहुन्छ एउटा सिनियर, अरू 5 सदस्य हुनुहुन्छ, 3 जनाको इजलास हुन्छ, 3 सदस्य इजलास हुन्छ, 2 इजलास बस्छ अहिले, 3 एउटा, 3 एउटा, इजलास नम्बर 1 3, इजलास नम्बर 2 3, साधारण न्यायाधीश हुनुहुन्छ अहिले विश्व अदालतमा, 6 सदस्यमा 3 सदस्यीय इजलास हुन्छ, 3 सदस्य हुन्छ, 3 सदस्यले इजलासमा सबै सदस्यहरूले अधिकार क्षेत्रको प्रयोग 3 गर्ने भन्ने छ. तर थुन्सेको के अर्को के भन्ने कुरो त्यो विश्व अदालत ऐनमा छ, म लामो त्यसमा गइनँ. तपाईँले के बुझिदिनुहोस् भने अहिले यसको 3 सदस्य अपवाद छ, यसमा अध्यक्ष भए फैसला नि गर्न पाउने, अध्यक्ष बिना अरू 2 मात्रै भए फैसला गर्न पाउने भन्ने पनि छ. त्यो म त्यता गइनँ म अहिले, तपाईँले खालि अहिले लामो के गरिदिनुहोस् भने नबुझ लामो चाहिए न, म निवेदन गरिनँ अहिले. विश्व अदालतको अधिकार क्षेत्रको प्रयोग 3 सदस्य इजलासमा रहेका सबै सदस्यले गर्नेछ. अर्को अन्तिमको बुलेटमा छ, खास किसिमका मुद्दाहरू जस्तै भ्रष्टाचार, राज्य विरुद्धको अपराध जस्ता मुद्दाहरू हेरिआएको अवस्था छ अहिले. अहिले विषयले के मुद्दा हेर्छ त भन्दा भ्रष्टाचार मुख्य रूपमा हेर्नुहोस्. भ्रष्टाचारको प्रकृति प्रवृत्ति 4 छ. मैले अघि नै भने भ्रष्टाचारभित्र एउटा अकुत सम्पत्ति कमायो,
भनेर सर नक्कली सर्टिफिकेट लिएर जाहिर खायो, राष्ट्र सेवा प्रवेश गर्यो, नक्कली सर्टिफिकेट भ्रष्टाचार। त्यसपछि गएर रिश्वत, घुस रिश्वत लियो, भ्रष्टाचार। राष्ट्र सेवकले हाम्रो कार्यगत अनियमितता गर्यो, अनियमितता फाइल मिसिन फाइल अनियमितता गर्यो, सरकारी जग्गा दर्ता गरिदियो मालपत कार्यालयका कर्मचारीहरूले, अरू पनि मिलेर दर्ता गरेर खाइदिए, अन्त पठाइदिए, अन्त के गरे? यसको मतलब के हो भने राजस्व चुहावटको काम गरे, नेपाल सरकारलाई हानि, अरूलाई फाइदा हुने काम गरे, अनियमित कार्य भने यसको अनियमितता। हेर्नुहोस् अनियमितताहरूको चार किसिम, भ्रष्टाचार अन्तर्गत सर्व विशेष अभावमा चार किसिमको मुद्दाहरू धेरै प्रचलन छ, नक्कली सर्टिफिकेट, घुस रिश्वत, ऋण समातेको घुस रिश्वत, अकुत सम्पत्ति कमायो र अनियमितता, चारवटा प्रकृतिका भ्रष्टाचारका विषयवस्तुहरू विश्वमा अहिले प्रचलित बढी छन्। हेर्नुहोस् त्यसैले नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर मुद्दा थपघट गर्न सक्छ नेपाल सरकारले, उसको क्षेत्राधिकार भनेकै नेपाल सरकारको राजपत्रमा सूचना आउनु पर्यो, राजपत्र सूचना आज थप्ने हुनसक्छ, घट्ने हुनसक्छ, खास किसिमको मुद्दा लिएर विश्वमा हेर्ने हो कि क्षेत्राधिकार ग्रहण गरिहाल्यो उसै स्थायी भएन। अहिले भ्रष्टाचार मुद्दा हेरिराखेका छ, पुरै मुद्दाहरू विश्व भ्रष्टाचार मुद्दाले, चार किसिमको भ्रष्टाचार प्रकृतिका, चार प्रकृतिको भ्रष्टाचार मुद्दाले पुरै ढाकेको छ विश्वलाई। ल हेर्नुहोस् भने भोलि अर्को मुद्दा थपिन सक्ला, राजपत्र नेपाल सरकारले राजपत्र सूचना प्रकाश यो मुद्दा नि विश्वले हेरी भनिदिन सक्छ, यो मुद्दा नि हेरिदिनु भन्न सक्छ। पहिला एक इजलास थियो, तिन सदस्य इजलास मात्र थियो पहिला, अहिले दुई वर्ष जति भयो छ सदस्य इजलास, दुईटै छ सदस्य दुईटै इजलास बनायो नेपाल सरकारले। त्यसैले यसको क्षेत्राधिकार भनेको खास किसिमका मुद्दाहरूको कारबाही र किनारा गर्ने, यसको उद्देश्य भनेको छिटो छर तथा प्रभावकारी ढङ्गले फैसला गराउने, त्यसको लागि ती खास किसिमको मुद्दाहरू नेपाल सरकारले राजपत्र सूचना प्रकाश गरेर तोकिदिने। अहिलेको अवस्था के छ? तपाईँले भ्रष्टाचार मुद्दाको जालो मैले बताइसकेँ, यसरी विश्वको क्षेत्र अधिकार क्षेत्राधिकारको बारेमा यति बुझ्नुहोस्। र अलिक वृहत रूपमा हेर्न मन लाग्यो भने विश्व आदाय 2059 दफा 6 र 7 हेरिदिनु होला। हस् अर्कोमा जाउँ। अब हामी बहिर क्षेत्रीय अधिकार क्षेत्रमा छौँ, हामी यसलाई बहिर क्षेत्रीय अधिकार क्षेत्र भनेर अधिवक्ताहरूको पाठ्यक्रममा राखेको छ। बहिर क्षेत्रीय अधिकार क्षेत्र भन्दा पनि मैले यसलाई बहिर क्षेत्रीय ऐनको बहिर क्षेत्रीय प्रयोग भनेर बुझेको छु। ऐनको बहिर क्षेत्रीय प्रयोग नै बहिर क्षेत्रीय अधिकार क्षेत्रको विषयवस्तु हुनसक्छ, के त त्यसो हो भने कसैले नेपाल बाहिर रहेर नेपालको कानुनमा उल्लेखित कुनै कसुर गरेमा, नेपाल बाहिर छ तर नेपालको कानुनमा उल्लेखित कुनै कसुर गर्यो, निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सर कानुन बमोजिमको सजाय गर्न सकिने व्यवस्थालाई ऐनको बहि क्षेत्रीय प्रयोग हुने भई बहि क्षेत्रीय अधिकार क्षेत्र भनिन्छ। हेर्नुहोस् यो ऐनको बहि क्षेत्रीय प्रयोग हो, यो ऐनको बहि क्षेत्रीय प्रयोग हुने बित्तिकै बहि क्षेत्रीय अधिकार क्षेत्र मान्नु पऱ्यो। हामीले मैले यसरी घुमाएँ, मैले यसरी बुझेँ, ऐनको बहि क्षेत्रीय प्रयोग भनेको नेपाल बाहिर रहेर नेपालको कानुनमा उल्लेखित कुनै कसुर गरे कसैले, कुन कुन कसुर छ म अहिले भन्छु तपाईँलाई, कुनै कसुर गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सरह कानुन बोजुको सजाय गर्न सकिने व्यवस्था छ कानुनमा, कहाँ छ भन्दा केही सामान्य कानुनमा छ, कोही विशेष ऐनमा पनि छ, विशेष र सामान्य कानुनमा छ। जस्तो म तपाईँलाई सामान्य र विशेष ऐनमा निम्न वैक्षित अधिकार रहेको देखिन्छ, जस्तो मुलुकी अपराध संहिता 2074 छ र विशेष ऐन कानुन भ्रष्टाचार निवारण ऐन लागू छ नियममा छ। साथीहरूले यहाँ प्रश्न गरिराख्नु भएको छ अघिल्लो, यो उच्च र जिल्ला अदालतको रिट जारी गर्दा असाधारण अधिकार क्षेत्र हुन्छ कि साधारण हुन्छ भन्नुभयो, त्यो भनेन, उच्च अदालतले र जिल्ला अदालतले अधिकार क्षेत्रलाई साधारण असाधारण भनिएन, सर्वोच्च अदालतलाई मात्रै
संविधानले साधारण असाधारण भनिदियो 133 एक दुई असाधारण अधिकार क्षेत्र असाधारण क्षेत्र भनिदियो साधारण हुन्छ भनेन फेरि साधारण अधिकार क्षेत्र हामीले त्यो बाहेकहरूलाई मान्यौँ संविधानले संविधानको धारा 133 एक र दुईले सर्वोच्च अदालत असाधारण अधिकार क्षेत्र रहनेछ भनेर भनिदियो साधारण हुन्छ भनेन तर हामीले त्यो असाधारणदेखि बाहेक अरू साधारण छुट्याइदियौँ तर जिल्ला र उच्चलाई असाधारण अधिकार क्षेत्र हुँदैन भन्ने हुँदैन असाधारण क्षेत्राधिकार हुँदैन असाधारण कार्यविधिको विषयवस्तु हुनसक्छ मैले भने नि ऋण क्षेत्र ऋणको कार्यविधि भनेको नै असाधारण कार्यविधि असाधारण क्षेत्राधिकारको विषयवस्तु सर्वोच्चको असाधारण क्षेत्राधिकारको विषयवस्तु असाधारण कार्यको विषय दुइटै भयो सर्वोच्चमा तर उच्चमा त्यही प्रकृतिको ऋण निवेदन उच्च अदालतले हेर्दा असाधारण कार्यविधि स्वीकार गर्ने ग्रहण गर्नुपर्ने तर असाधारण अधिकार क्षेत्र भनेन नि भनेन कानुनले कहीँ कतै संविधानले भनेन त्यसैले साथीहरूको प्रश्न छ यहाँ उच्च र जिल्ला अदालतले ऋण जारी गर्दा असाधारण क्षेत्राधिकार हुन्छ कि साधारण हुन्छ होला लेख्नु भएको छ मैले बुझाउन सकिसकिनँ यो कुरालाई पनि मनन गरिदिनु होला र मैले अहिले तपाईँहरूले मौलिक अपराध संहिता 2074 दफा दुईमा जघन्य र गम्भीर प्रकृतिका कतिपय कसुरहरूका सम्बन्धमा ऐनको बहिक्षेत्रीय प्रयोग गर्ने व्यवस्था गरेका छन् हेर्नुहोस् मौलिक अपराध संहितामा हुन त हामी देवानी कार्यविधि अधिकार क्षेत्रमा छौँ देवानी कार्यविधिको तैपनि यो सामान्य कानुन अन्तर्गत यो मौलिकी अपराध संहिता 2074 दफा दुईमा दफा दुईमा जघन्य र गम्भीर प्रकृतिका कतिपय कसुरहरूमा कसुरहरूका सम्बन्धमा ऐनको बहिक्षेत्र प्रयोग गर्ने व्यवस्था गरिएको छ एउटा म हेरेँ दफा दुई कसैले नेपाल बाहिर देहाएको कुनै कसुर गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सर यस संहिता बमोजिम सजाय हुनेछ ऐनको बहिक्षेत्रीय प्रयोग कुन कुन कसुर भन्ने कुराको लामो फेरि यहाँ दिएको छ डेढ पेज छ यहाँ यसको यो हेरिदिनु होला यसलाई म सबै पढ्न वाचन गर्न समय अभाव छ हेरिदिनु होला यहाँहरूले मौलिक अपराध संहिता 2074 दफा दुईमा जघन्य र गम्भीर प्रकृतिको कतिपय कसुरहरूको सम्बन्धमा ऐनको बहिक्षेत्रीय प्रयोग गर्ने व्यवस्था जुन गरेको छ दफा दुईमा कुन कुन मुद्दामा कसरी छ डेढ पेजको छ अगाडिदेखि यसको डेढ पेजको छ यो डेढ पेज पढिदिनु होला मैले यसलाई सबै मुद्दाको म पढेर भ्याइनँ यो हेरिदिनु होला मेरो अनुरोध यहाँलाई छ त्यस्तै छ साथीहरूको प्रश्न छ धेरै आएछ मैले अहिले सम्बोधन गर्न कति सक्छु गर्दै जाउँला त्यस्तै अर्को छ विशेष ऐन अथवा कानुनमा है भ्रष्टाचार निवारण 2059 दफा एक र दुईमा छ यो व्यवस्था ऐनको बहिक्षेत्रीय प्रयोगलाई हामीले बहिक्षेत्र अधिकार भन्ने क्षेत्र भनेका छौँ भ्रष्टाचार निवारणको दफा 59 दफा भ्रष्टाचार निवारण ऐनले जहाँ जुनसुकै ठाउँमा बसेर पनि भ्रष्टाचार गऱ्यो भने भ्रष्टाचार ऐनको कसुर गऱ्यो भने त्यो ऐन लागु हुने भनेको छ त्यस्तै लागु औषध नियन्त्रण 2033 दफा दुईमा छ कि लागु औषध सम्बन्धी जुन नियन्त्रण ऐन छ त्यसले त्यो कसुर अपराध गर्यो भने त्यो व्यक्ति नेपालीले अथवा जहाँ जुनसुकै बसेर गऱ्यो भने त्यसलाई ऐनको बहिक्षेत्रीय प्रयोग हुने भई त्यसलाई बहिक्षेत्र अधिकार क्षेत्र ग्रहण गर्न सकिन्छ भन्ने व्यवस्था छ यो बहिक्षेत्र अधिकार क्षेत्र कसले ग्रहण गर्ने सामान्य कानुनमा यही अदालतको अधिकार क्षेत्रभित्रै पर्यो विशेष ऐनले पनि भ्रष्टाचार निवारण ऐन भए विशेष अदालतमा जाला विशेष अदालतको अधिकार क्षेत्रभित्र पर्ला त्यस्तै लागु औषधको अर्को अदालत क्षेत्रतिर पऱ्यो त्यत्रै फेरि अनि अदालत पछि यसको के छ भन्दा यो बहिक्षेत्रीय अधिकार क्षेत्र अधिकार ऐनको बहिक्षेत्रीय प्रयोग हुन्छ हुनसक्छ यी प्रकृतिकामा अरू कुनै छुटको छ भने यहाँले समेट गरिदिन सक्नुहुन्छ मैले सर र मैले ठ्याक्कै गर्दा मैले हिजो जुन पावर पोइन्ट बनाउँदै गर्दा मैले सम्झेर राखेको छु अरू कुनै ऐनमा विशेष ऐनमा अरू कतै पनि ऐनको बहिक्षेत्रीय प्रयोगको बारेमा लेखेको छ थपेर हेरिदिनु होला तर मैले सामान्यतया मेरो आफ्नो नजरमा आएको मैले यहाँहरूलाई बहिक्षेत्रीय अधिकार क्षेत्रको सन्दर्भमा अथवा ऐनको बहिक्षेत्रीय प्रयोगका सन्दर्भमा मैले निवेदन गरेँ र बहिक्षेत्रीय अधिकार क्षेत्र यही अदालतलाई हुन्छ भन्ने होइन कि ऐनको बहिक्षेत्रीय प्रयोग गर्न सकिन्छ त्यो प्रयोग गर्दा कुन कुन अदालतको क्षेत्र अधिकार पर्छ त्यो ऐन बमोजिम त्यही अदालतले हेर्छ भाषा निवारण अन्तर्गतको मुद्दा विश्व अदालत ऐन अन्तर्गत पर्छ अन्तर्गत पर्छ विश्व अदालतको क्षेत्र पर्छ भने यो विषयवस्तुलाई मैले यहाँ उजगार गरिदिएँ यहाँहरूले फेरि पनि यसलाई यी किताबहरू यी ऐनका दफाहरू किताबहरू सबै राखेर हेरिदिनु भयो भने बुझ्न सहज होला अब हामी
आठको अधिकार क्षेत्रका विषय लामो विषयवस्तु थियो, हामीले यसलाई सक्यौँ। अब हामी सर्टकटमा जान्छौँ। अब हाम्रो विषयवस्तु छ अदालती शुल्क सम्बन्धी व्यवस्था। अब अदालती शुल्क सम्बन्धी व्यवस्था भनेको छ, मैले एउटा चित्र देखाएको छु मैले हजुर यहाँहरूलाई, अदालती शुल्क सम्बन्धी व्यवस्था यो कुनै अदालतले घुसमा आएको होइन, यो कुनै अदालतलाई अनावश्यक दस्तुर दिएको होइन। अदालतलाई पनि शुल्क बुझाउनुपर्छ। पहिला साबिक कोर्ट फी भन्थ्यौँ हामीले यसलाई, साबिक कोर्ट फी 2017 थियो, त्यसलाई खारेज गर्यो मुलुकी संहिता भन्ने संहिताले खारेज गर्यो, कोर्ट फी होइन खारेज गर्यो। अहिले सबै कोर्ट फी सम्बन्धी व्यवस्थालाई कोर्ट फी भन्ने व्यवस्था, अहिले कोर्ट फी भन्ने अदालती शुल्क भन्ने भयो। अङ्ग्रेजी शब्द अदालती शुल्क, नेपाली शब्द कोर्ट फी, अङ्ग्रेजी शब्दका सट्टा अदालती शुल्क भन्ने शब्द राखियो। हेर्नुहोस् त, अदालती शुल्क सम्बन्धी व्यवस्था साबिकको कोर्ट फी 2017 खारेज गरी कोर्ट फीको व्यवस्थालाई आवश्यक परिमार्जनसहित कार्यविधि समितिमा समर्थन गरिएको छ। साबिक कोर्ट फी खारेज भयो 2017, अहिले के गरियो त आवश्यक परिमार्जनसहित कार्यविधि संहितामा समायोजन गरिएको छ। अहिले कोर्ट फी ऐन छैन, छुट्टै ऐन, अहिले कार्यविधि संहितामै कोर्ट फी अदालती शुल्क सम्बन्धी व्यवस्था भनेर परिच्छेद 6 राखिएको छ। दफा 63 84 अदालती शुल्क सम्बन्धी व्यवस्था उल्लेख भएका छन्। साबिक कोर्ट फी 2017 खारेज भयो। अङ्ग्रेजी भाषामा रहेको कोर्ट फी शब्दलाई नेपाली भाषामा रूपान्तर गर्न उपयुक्त हुनेदेखि अदालती शुल्कको रूपमा रूपान्तरण गरिएको छ। सा अङ्ग्रेजी शब्द थियो, अङ्ग्रेजी भाषा कोर्ट फी शब्द हटाइयो, अदालती शुल्क राखियो। अहिले हाम्रो के बुझ्नु जरुरी छ भने, हामीसँग दुईवटा संहिताहरू मैले तपाईँलाई पहिला पनि देखाएको थिएँ, मेरो देब्रे दाहिने हातमा रहेको मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यान्वयन संहिता, यो अर्को छ मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यान्वयन संहिता, दुईवटा संहिता। यी दुईवटा संहिता निर्माणमा मैले अघि नै अहिले पनि भनेको थिएँ अरबौँ रुपियाँ खर्च भएको छ यो निर्माणका सन्दर्भमा, र यो निर्माण गर्दा विदेशी धात्र निकायहरूले धेरै सहयोग गरे। यो लागु हुन्छ कि हुँदैन भन्ने कुरामा पनि, अघिल्लो दिनसम्म लागु हुन्छ कि हुँदैन भन्ने कुरामा दुविधा थियो, तर लागु भयो। मैले भनिसकेँ लागु भयो, 21 भइसकेको छ, यसका कार्यविधिका सन्दर्भमा कहीँ एकरूपता छैन। राज्य शुल्क सम्बन्धी व्यवस्थामा पनि यही मुद्दाको प्रकृतिमा कसैले सुरुमै कोर्ट फी लिन्छ हुन्छ मुद्दामा, कुनै अदालतमा दाखिला गर्नु भन्छ, कसैले पछि खुलिसकेपछि दाखिला गरे पनि हुन्छ भन्छ। अदालत शुल्क लिने सन्दर्भमा पनि अदालत पछि सुरुमै दाखिला गर भन्ने, पछि गरे पनि हुन्छ भन्ने, एउटा कित्त जग्गा रोकेर खानुको दाखिला गर, त्यो कित्त जग्गाको कोर्ट फी दाखिल अदालत शुल्क दाखिला गर अनि रोक्का हुन्छ भन्ने, कसैले पछि एकचोटि गर्दा पनि हुन्छ भने रोक्का गरिदिने, अदालत शुल्क लिने अवस्था र परिस्थिति अदालत पछि फरक देखिएको छ, एक रूपता छ। हामीसँग धेरै उदाहरण छन्। नेपाल बार एसोसिएसनले यो कहाँ कस्तो कमी कमजोरी समिति गठन गरेको छ, त्यो समितिमा म पनि छु, हामी अध्ययन अनुसन्धान गर्दैछौँ, यसैले यो विषयवस्तु पछि फेरि स्पष्ट पार्नुहोला। अहिले दुईवटा जुन संहिताहरू लागु भए, फौजदारी देवानी लागु भए, 21 भयो अहिले, यसले यो देवानी संहितामा मुलुकी देवानी संहिता र देवानी कार्यान्वयन संहितामा नेपाली शब्द खोजी हालियो। तत्कालीन माननीय न्यायाधीश पछि प्रधान न्यायाधीश खिलराज रेग्मीको संयोजकत्वमा यसको समिति गठन भएको थियो, मस्यौदा समिति। यो समितिले अङ्ग्रेजी शब्द हटाएर नेपाली शब्द खोजी राख्यो। यो समिति खिलराज रेग्मी प्रधान न्यायाधीश टायर हुनुभयो, पछि अध्यक्ष नि हुनुभयो, सरकार नेपाल सरकारको अध्यक्षको रूपमा प्रधानमन्त्रीको हैसियत ग्रहण गर्नुभयो। खिलराज रेग्मी अध्यक्ष संयोजक हुनुभयो यसको, यो मस्यौदाको देवानीको नेपाली शब्द खोजी राख्नुभयो। यहाँ सार कोर्ट फीको शब्दको सट्टा अदालती शुल्क राख्नुभयो, यहाँ नेपाली सबै नेपाली खोजी। तर यो यसको संयोजक यो डाट कमिटीको सदस्य संयोजक कल्याण श्रेष्ठ प्रधान न्यायाधीश रिटायर हुनुभयो, उहाँ यसको संयोजक हुनुहुन्थ्यो, उहाँले खोजी अङ्ग्रेजी शब्द हाल्नुभयो। हेर्नुहोस्, फौजदारी संहितामा
अपराध संहिता, मूलिक अपराध संहितामा खोजी खोजी अङ्ग्रेजी शब्द छ, अङ्ग्रेजी भाषा अङ्ग्रेजीमै प्रयास गरिया छ। हेर्नुहोस् उच्चारण पनि अङ्ग्रेजीबाट नेपाली गरिया छ, खोजी खोजी नयाँ नयाँ कसुरको नामकरण गरिएको छ। यहाँ जोको संयोजक हुनुहुन्थ्यो कल्याण श्रेष्ठ, पूर्व प्रधान न्यायाधीश, उहाँको संयोजकत्वमा ड्राफ्ट भएको थियो, अङ्ग्रेजी शब्द बढी छन्। खिल्डा रेग्मी हुनुहुन्थ्यो देवानीमा, नेपाली शब्द बढी छ, नेपाली अङ्ग्रेजी ल्याउनुहोस्। यसरी अङ्ग्रेजी भाषाबाट कोफी शब्दलाई नेपाली भाषा रूपान्तर गरेर अधाधि शुल्क राखियो यहाँ ल्याउनुहोस्। यसरी के त भन्दा हेर्नुहोस्, अधाधि शुल्क नेपाली शब्द यति प्रयोग गर्न खोजिएको छ। तपाईँहरूलाई मैले कति विद्यार्थी साथीहरूलाई थाहा पनि होला, 2027 सालमा यज्ञमती बन्जारे विरुद्ध बागमती विशेष अदालत समेत भएको मुद्दामा सर्वोच्च अदालतले व्याख्या गरेको छ। मुद्दो सम्झिन्छु अहिले, त्यसमा हेर्नुहोस् व्याख्याका धेरै नियमहरूको व्याख्या गरेका छ, व्याख्याका धेरै नियमहरू, सहायक नियमहरू उल्लेख भएको छन् त्यहाँ। एउटा शब्द त्यहाँ प्रयोग भएको छ कि हामीले, त्यहाँ पनि प्रयोग भएको छ, हामीले बुझ्ने भाषामा निवेदन गर्छु यहाँहरूलाई भनिदिन्छु, 2027 सालको यज्ञमती बन्जारेको मुद्दामा भएको विशेष कान पत्रिकामा छ 2027 सालको, त्यो हेर्नुभयो भने यहाँहरू सहज रूप पढ्नुभयो भने आनन्द पनि आउँछ, त्यो बेलामा पनि यो त विज्ञानी आइजहरू रहेको छ। यसरी आफ्नो शैली, भाषा शैली, व्याख्याका नियमहरू उतार्न सक्ने हैसियत नै आइसिरहेछन् लाग्छ, हामीलाई आनन्द लाग्छ। खुर्सानी सुर्सानी, चिया सिया, तरकारी सरकारी, हेर्नुहोस् त के हो यो खुर्सानी सुर्सानी भनेको के? खुर्सानी सुर्सानी, चिया सिया, चिया भनेको त्यो खाने चिया, सिया भनेको राति खाने रक्सी सिया हो र होइन नि, के अर्थ लाग्छ नि बाहिर सोध्नुहोस् त कसैलाई। चिया सिया, ए तैँले चिया सिया खाइस् भन्यो भने चिया त मैले बिहान खाएँ, सिया त बेलुकी खाने हो भन्ला, त होइन गलत। चिया सिया भनेको चिया सिया, खुर्सानी सुर्सानी जे सुकै होस्, नेपालीमा अर्को अर्थ लाग्ला, नेपालीका अग्रजहरूले अर्को अर्थ गरेर झिक्नु होला, नेपालीको व्याकरण अर्को नियम होला, त्यो कानुनी भाषा। मैले देवानी संहितामै खिल्डा रेग्मीले प्रयोग गरेको नेपाली भाषा खोज्दै जाँदा मैले धेरै शब्दहरू फेला पारेँ। चिया सिया भनियो भने उदाहरण तपाईँले बुझ्ने उदाहरण दिइदिन्छु म, चिया सिया, चिया भनेको तातो चिज हो, बिहान खाने अथवा दिउँसो खाए पनि चिया भनेको बुझ्नु भएको छ, चिया भनेको विशेष शब्द हो, विशेष शब्द चिया, त्यसको लगत्तै सिया आउँछ, चिया सिया, ए तैँले चिया सिया खाइस् भन्यो भने अगाडि विशेष शब्द छ, त्यसको लगत्तै सिया सामान्य शब्द आयो। यो सामान्य शब्दले पनि विशेष शब्दले जनाए सरहको अर्थ जनाउँदछ, सिया भनेको रक्सी होइन, सिया भनेको पनि चिया वा सो सरहको हर्लिक्स भिवा कफी आत्तातो खाने चिज हो नि, झोलिलो चिज सिया हुन्छ, सबैले चिया खान्छ भन्ने छैन, मलाई म चिया खान्न त म बिहान तातो पनि हुन्छ, मलाई फोन गरेर साथीहरू सोध्नुहुन्छ चिया खानु हो भने खाएँ हुन्छ, चिया सरहको मेरो तातो पानी हो बिहानै खाने। त्यसैले चिया सिया भनियो भने सिया भनेको रक्सी होइन, कानुनी शब्दको अर्थ कसरी ग्रहण गर्ने कान व्याख्याको नियम के छ भने चिया अगाडि विशेष शब्द आयो, त्यसको लगत्तै सामान्य शब्द आयो सिया, चिया सिया आयो भने त्यो सामान्य शब्दले पनि विशेष शब्दले जनाए सरहको अर्थ जनाउँदछ, सिया भनेको चिया वा सो सरहको दिवा हर्लिक्स कफी यस्तै तातो चिज कुनै झोलो चिज पिउने चिज सिया हुन्छ। हेर्नुहोस् तर ती दुईवटा शब्द सँगसँगै आउनुपर्छ, अगाडि विशेष शब्द त्यसको लगत्तै सामान्य शब्द आउनुपर्छ। मैले हिजो बिहान घरमा एक कप चिया खाएँ, बेलुकी हरिबहादुर थापा कहाँ गएर पनि एक कप चिया खाएँ भन्यो भने त्यसको सियाको कुनै अर्थ नहुँदैन, चिया जे नि हुनसक्छ, रक्सी नि हुनसक्छ,
चिया पनि हुन सक्ला त्यसको कुनै अर्थै ग्रहण गर्न सकेन त्यसले चिया सिया सँगै आउनुपर्छ चिया सिया तरकारी सरकारी खुर्सानी सुर्सानी खुर्सानी वा स्वसरहको पीडा हुने अन्य चिज सुर्सानी हो एकमती बन्जारेको 27 सालको केस सर्वोच्चले बोलेको छ सुर्सानी भनेको खुर्सानी वा स्वसरहको पीडा हुने अन्य चिज मराठी टिमुर पीडा हुने अन्य चिजहरू सुर्सानी हुनु भनेको छ व्याख्या गरेको छ खुर्सानी सुर्सानी सँगै आउनुपर्छ सँगै आयो भने अगाडिको विशेष शब्दले जे अर्थ जनाउँदछ त्यही अर्थ सामान्य शब्दले पनि जनाउँदछ तर सँगै आउनुपर्छ चिया सिया खुर्सानी सुर्सानी चिया खाएँ हिजो बिहान बेलुकी फेरि सिया खाएँ भने सँगै आएन चिया र सिया फरक फरक ठाउँमा आयो त्यसरी चिया सिया खुर्सानी सुर्सानी भात सात मासु सासु यी सबै के हुन् त भन्दा स्वसरहका अगाडि विशेष शब्दले जे जनाएको छ त्यही जनाउने हो यसरी बुझिदिनु होला नेपाली यो अपराध शुल्क सम्बन्धी व्यवस्थामा अपराधी शुल्कको रूपमा नेपाली भाषाको प्रयोग गरिएको छ संहितामा धेरै किसिमले यस्ता किसिमको शब्दहरूको प्रयोग नेपालीकरण गरिएका छन् भन्ने मैले यहाँलाई अनुरोध गर्न खोजेको मात्रै हो अर्को अन्तिमको छ एउटा अपराधी शुल्क दाखिला गर्न नसक्नेको हकमा पनि मुद्दा हेर्न सक्ने व्यवस्थालाई पनि स्थान दिएको छ हेर्नुहोस् अपराधी शुल्क दाखिला गर्न नसक्नेको हकमा पनि 65 अपराध शुल्कमा दाखिला गर्न सक्दिनँ मैले अहिले भनेर नगरपालिकाको गाउँपालिकाको सिफारिससहित निवेदन दियो र पछि ठहरे बम्छु हुने गरेको त दर्ता गरिदिने फैसला गर्न सक्छ अदालतले गर्छ पछि फैसला हुँदा जित्यो भने प्रतिवादी दाखिला गर्छ बाध्यले जित्यो भने यदि बाध्यले हार्यो भने कोर्ट दाखिला गरेको काम बाध्य हो तर पछि ठहरे बम्छु अहिले पनि पैसा राख अदालत शुल्क दाखिला गर कोर्टी दाखिला गर कोर्टी नभनौँ अदालत शुल्क दाखिला गर तेरो मुद्दा हेर्दिनँ भन्ने होइन 65 विशेष सुविधा दिएको छ अहिले त्यो अवस्थामा पनि मुद्दा हेर्दिने भन्ने व्यवस्था छ मैले अपराध शुल्क सम्बन्धी व्यवस्थामा 63-84 भएको व्यवस्थालाई म यहाँ छप्न गर्न सक्दिनँ खालि यहाँहरूलाई म के निवेदन गरिदिन्छु भने निवेदन के गर्छु भने 63-84 व्यवस्थाहरू छन् साबिकको हामी के गर्छौँ भने दफा चाहिँ गरेको कुराहरूलाई गर्छौँ हामीले यसलाई तिर्छौँ कोर्टी तिर्छौँ अदालतले हिसाब गरेर लिन्छ हामी त्यही ऐन हेरेर हिसाब गर्छौँ यसमा कुन लाग्छ के भनेर यसलाई बुदागत रूपमा यी सबै कुराहरूलाई म 83-84 कुराहरूलाई मैले निवेदन गर्न सकिनँ म क्षमा प्रार्थी छु यहाँहरूले अदालत शुल्क सम्बन्धी व्यवस्थाका सन्दर्भमा कोर्टी ऐन खारेज परिमार्जन सहित कार्यविधिमा आयो अहिले संहितामा पहिलाको नेपाली शब्द राखियो कोठीले हटाएर र अदालत शुल्क दाखिला गर्ने आधारहरू देखिएको लेखिएको छ र 65 एउटा स्पष्ट व्यवस्था छ कि साबिकको जस्तै अदालत शुल्क दाखिला गर्न सक्ने भागमा पनि मुद्दा हेर्न सक्ने व्यवस्थालाई पनि स्थान दिएको छ त्यति कुराहरू बुझिदिनु होला अरू यही 63-84 हेरिदिनु होला फिरात पत्र तथा दाबी प्रस्तुति सम्बन्धी व्यवस्था हेर्नुहोस् त फिरात पत्र तथा दाबी प्रस्तुति सम्बन्धी व्यवस्था यो नै हकदैय हो हामीले अघिल्लो स्लाइडहरूमा हकदैय भनेको के हो यसको अवधारणा सिद्धान्त र अवधारणाको बारेमा छलफल गरिसकेका छौँ जसको जे जुन कुरामा हक पुग्छ त्यसले नालिजुल गर्ने भनेर तपाईँहरूले देखिराख्नु भएको छ यहाँ फिरात पत्र तथा दाबी प्रस्तुति सम्बन्धी व्यवस्था भनेर लगाएर हुनुहोस् एकजना कालो कोट लाउनु भएको छ ज्याकेट कोट जे पनि कालो लाउनु भएको छ दुईजना उहाँका पक्ष हुन्छ क्लाइन्ट हुनुहुन्छ उहाँ हकदैयाको सन्दर्भमा अथवा उहाँको फिरात पत्र दायीप्रति सम्बन्धमा उहाँले ब्रिफिङ गर्दै हुनुहुन्छ कसरी जाने अदालतमा अदालत फिरात पत्र कसरी लैजाने अथवा आफ्नो दाबी अदालतमा कसरी प्रस्तुत गर्ने यो आधार यो नै भनेको हकदैया पनि हो फेरि हकदैया अघि हामीले अवधारणा सिद्धान्तमा गयौँ अहिले हामी हकदैया के कार्यविधिगत रूपमा हकदैया कुरामा छलफल गर्छौँ फेरि संहितामा भएको व्यवस्था फिरात पत्र तथा दाबी प्रस्तुति सम्बन्धी व्यवस्था हकदै या मैले पहिलो स्लाइडमा पनि यहाँलाई मैले देखाउने प्रयास गरेको छु सबैभन्दा पहिला तपाईँले फिरात पत्र भनेको के बुझ्नु भएकै छ के हो फिरात पत्र भनेको फिरातको नालिस हो एक शब्दमा अदालतमा दिने उजुरी हाम्रो हकको स्थापित गर्ने उजुरी जस्तो हो भन्नु होला अर्कोले फेरि जसरी जुन शब्दमा भने पनि फिरात पत्र भनेको कुनै विषयमा आफ्नो हक हित र सरोकार कायम गर्न
वा दाबी कारण गर्न माग दाबी गरी माग दाबी गरेर पेश गरेको उजुरी नालिस दाबी वा निवेदन हो र यो शब्दले फिरात पत्र सरहको बयान प्रत्युत्तर पत्रमा उल्लेख गरेको प्रतिदाबी पनि फिरात भन्छ प्रतिदाबी पनि फिरात सबैलाई जनाउँदछ हेर्नुहोस् फिरात पत्र किन प्रतिदाबीलाई नै फिरात पत्र सह मानिन्छ प्रतिदाबी भनेको के हो पछि हामी प्रत्युत्तर पत्रमा पढ्छौँ फेरि सफल गर्छौँ त्यसैले हामी हाम्रो कुनै विषयमा हामी हाम्रो हक हित र सरोकार कायम गर्नका सन्दर्भमा अथवा हाम्रो दाबी गर्ने माग गर्नेको लागि उजुरी दिन्छौँ नालिस गर्छौँ दाबी गर्छौँ वा निवेदन गर्छौँ भने यो फिरात पत्र फिरादै हो त्यो पनि यी सबै हाम्रो माग दाबी हुन्थे दाबी प्रस्तुति हो हाम्रो र यो फिरात पत्र सरहको बयान र प्रत्युत्तर पत्र उल्लेख गरिएको प्रतिदाबी पनि फेरि के हो फिरात पत्रै हो अथवा माग दाबी फिरात दाबी हो हेर्नुहोस् त फिरात पत्र सरको बयान फिरात पत्र सरको बयान हुन्छ त्यो पनि दाबी हो फिरादै भन्छ त्यसलाई पनि भनेर यो मुलुकी देवानी आदि संहिता 2074 दफा 2 यमा नि परिभाषा गरिएको छ दफा 2 यको परिभाषा हामीले प्राय इन्टरप्रिटेसन क्लोजेस दफा 2 हुन्छ हाम्रो प्राय ऐनहरूमा तर हामीले अघि देखाएकोमा भ्रष्टा निवारण ऐनमा यही अपराध संहितामा र त्यसपछि गएर लागु सकमा दफा 2 ऐनको वैक्षेत्रीय प्रयोगमा लड नत्र प्राय ऐनका सबै दफा 2 इन्टरप्रिट क्लोजेस परिभाषा खण्ड हुन्छ राखिएका छन् पछिल्लो देवानी संहिताको दफा 2 पनि कार्यविधि र देवानी संहिताको दफा 2 परिभाषा गरी दुईटैमा देवानी मुलुकी देवानी संहिता 2074 र मुलुकी देवानी कार्यविधि 2074 दफा 2 दुईटै ऐनको दफा 2 परिभाषा इन्टरप्रिट क्लोजेस छ दफा 2 दफा 2 भनेको साबिकदेखिकै सबै ऐनहरूको दफा 2 भनेको हाम्रो परिभाषा खण्ड इन्टरप्रिट क्लोजेस हो कानुन बमोजिम दाबी लिएको कुरालाई प्रचलन गराउन चाहेमा अदालत समक्ष दाबी लिनुपर्ने हेर्नुहोस् दाबी कसरी लिने दाबी कहाँ लिने कानुन बमोजिम दाबी लिनु पर्ने अदालत समक्ष दफा 85 आफ्नो हक कुनै विषयमा त फिरात दिनुपर्ने दफा 86 अघि टुडीखेल दर्ता गर्ने सोच्दै गरेको एउटा कार्टुन देखाएँ मैले यहाँहरूलाई आधा टुडीखेल सेनाले भुक्जल गर्दैछ आधा बाँकी भएको म मेरो नाममा दर्ता गरौँ कि क्या हो भन्ने एकजना महानुभावले सोच्दै गरेको कार्टुन तपाईँहरू मैले देखाएँ लग्दै हुँदै आफ्नो दा हक पुरे विषयमा मात्र फिरात दिनुपर्ने दफा 86 कसरी फिरात पत्र दाबी प्रस्तुत कसरी गर्ने यो व्यवस्था हामी कारणले हेर्दैछौँ हामी देवानी प्राकृतिक जसुकै विषय भए पनि एउटै फिरात पत्र दायर गर्न सक्ने अहिले हम्स मुद्दा माना चामल अथवा मैले तपाईँ देवानी प्रकृतिको जतिसुकै विषय छन् एउटै मुद्दा दिन सकिन्छ हेर्नुहोस् मैले हेर्नुहोस् यो विषयवस्तुलाई बाहिर साथीहरूमा प्रस्तुत गरिरहन नेपाल बाहिर काठमाडौँ बाहिर गएर धेरै जिल्लामा पुगिरहँदा त्यही जिल्लाका साथीहरूले मलाई बडो हाँसी मजाक गर्नु हो सर हामीलाई त हेर्नुहोस् मुद्दाको एउटा मुद्दा लेख्दा बल्ल बल्ल 5,000 रुपियाँ दिन्छन् 10,000 लिने गाह्रो छ दुईवटा तिनवटा मुद्दा लेख्दा 10,000 पामा 10,000 तिनवटा 15,000 भनिन्थ्यो एउटै मुद्दा सबै लेख्यो भने त 5,000 फेरि दिँदैन यो त हामीलाई मार्का पर्ने भयो भन्नुभएको केही कानुनी साथीहरूले रमाइलो पारले हाँसी मजाक गर्नुभएको थियो देवानी प्रकृतिको जसुकै विषय भए पनि एउटै फिरात दायर गर्न सकिन्छ दफा 87 हेर्नुहोस् अम्स छुट्टै माना चामल छुट्टै अथवा त्यो प्रकृतिको देवानी प्रकृतिको विषय प्रतिवादी त्यही प्रतिवादी उपर एउटा जजुकै विषयमा दिन सकिन्छ प्रतिवादी फरक छ विषयहरू फरक छ फर्काउनु पर्यो देवानी प्रकृतिको भए पनि तर देवानी प्रकृति विषय जजुकै विषय देवानी प्रकृतिको विषय छ प्रतिवादी त्यही नै छन् एउटैमा दिन सकिन्छ एउटा यो प्रश्न उठ्या छ है लिखत बदर मुद्दा 10 लिखत बदर मुद्दा दर्ता गरिन्थे लिखत बदर मुद्दा 10 एले बीलाई बेच्यो बीले सीलाई बेच्यो सीले डीलाई बेच्यो डीले ईलाई बेच्यो त्यसै 10 सर्यो भने 10 मुद्दा लिखत बदर हुन्छ एले बीलाई दिएको लिखत बदर ए र बी प्रतिवादी बीले सीलाई दिएको लिखत बदर बी र सी प्रतिवादी दुईवटा लिखत बदर यस्तै गर्छ
अब हेर्नुहोस् यदि हदम्यादले दसवटै हदम्यादको भित्रै छ भने यी सबैलाई प्रतिवादी बनाएर मिति यतिको लिखत यो कारणले बदर, मिति यतिको र नम्बर यो बदर, यो मितिको त्यो र नम्बर बदर आवश्यक छैन। सबै मुद्दाहरू प्रत्येकको लिखत बदर, लिखत बदर, लिखत बदर, लिखत बदर, लिखत बदर, दसवटा पचासवटा लिखत बदर मात्र लेख्न आवश्यक छैन। तर हामीले प्रत्येक लिखत हदम्यादभित्र सबै लिखतको हुनु पऱ्यो, ती हदम्यादभित्रै रहनु पऱ्यो। कुनैले जालसाही टेकेर जाने हो कि कुनैको हदम्याद नआएको कुनै ननआएको, यस्तोमा गाह्रो होला। तर त्यो विषयवस्तु हदम्यादभित्रको छ, राखेर राखिन सकिन्छ भने हामीले यो विषय लिखत यसले त्यसलाई दिएको बित्तिकै योगाले भदर, यसले दिएको भदर प्रकार छुट्याएर लेख्न सकिन्छ। मुद्दै सङ्ख्या बढाएर मलाई एकजना कानुन व्यवसायले सधैँ हुनुहुन्थ्यो मलाई, अंश मुद्दा नि दर्ता गरेर फेरि अंश चरण मुद्दा नि दर्ता गरेर ल्याउनुहोस् त, त्यसपछि गएर फेरि सम्बन्ध विषयमा दर्ता गरे। उसले एउटै विषयमा तिनवटा मुद्दा दर्ता कसरी गरे भन्नु, एउटै विषयका मुद्दा तिनवटा मुद्दा दर्ता, कानुन व्यवसायलाई तत्काल त फाइदा होला तर पक्षलाई राम्रो जुन हामीले बुझेका कुराहरूमा देवानी प्रकृतिको जसुकै विषय भए पनि एउटै फिराको दायर गर्न सक्ने भन्ने कानुन व्यवस्था छ। दफा 87 यसको विरुद्ध भनेको छ, अंश अंश चलन फेरि सम्बन्ध विषय सँगसँगै मुद्दा तिनवटा मुद्दा दर्ता हुनु आवश्यकै छैन। हेर्नुहोस् न, त्यसैले यो कुराहरूलाई पनि यहाँहरूले हेरिदिनु होला। म लामो यसमा नगरौँ, मैले दफाहरू यहाँहरू प्रत्येकमा राखिदिएको छु, साइडको दफा यहाँहरू त्यो दफा सूत्रको रूपमा राखिदिनु भयो भने त्यो पढिदिनु भयो भने अझ स्पष्ट हुन सक्नुहुन्छ। सार्वहित र सरकार निहित रहेको विवादमा अदालतको अनुमति लिई जोसुकैले फिराक दिन सक्ने, मैले अघि नै भनिसकेको छु, यो 91 गुरु मैले अघि नै पनि दिइसकेको छु। यो कहाँ आयो, सार्वहित र सरकारमा हकदैयामा दुई किसिमको हुन्छन् भन्ने मैले भनिसकेको छु। अदालतको अनुमति लिएर दिन सक्ने हकदैया, फेरि यहाँ कार्यविधिगत रूपमा पनि मैले फेरि यो खबरलाई मैले यहाँ राखिदिएको छु। फैसला मिलापत्रबाट तेस्रो पक्षको हक प्रभावित भएन, थाहा पाएको मितिले 5 दिनभित्र फैसला मिलापत्र बदर गरी हक कायम गराई माग्न फिराक दिन सक्ने, पहिलाको अब 86 नम्बर फैसला बदर मिलापत्र बदर, अहिलेको 92 नम्बर तेस्रो पक्षको हक गयो, दुईवटा पक्ष मिलेर फैसला गराए मिलापत्र गरे, तेस्रो पक्षको हक गयो, तेस्रो पक्ष हक प्रभावित भयो भने थाहा पाएको मितिले 35 दिनभित्र फैसला वा मिलापत्र बदर गरेर कायम गराउनलाई फिराक दिन सक्छ। यो पनि हक्दै आउँछ 92। यस्तै प्राङ न्यायको सिद्धान्तलाई स्वीकार गरिएको छ, प्राङ न्यायको सिद्धान्तलाई 94 रेस जुटिकेटा, मैले यो पहिला यसभन्दा पहिला अघिल्लोमा पनि मैले अघिल्लो क्लासमा पनि मैले अघिल्लो सफा पनि मैले यहाँलाई प्रस्तुत गरेको थिएँ। प्राङ न्यायको हुनलाई के आवश्यक पर्छ भनेर प्राङ न्यायको सिद्धान्तलाई स्वीकार्य 94 भने हाम्रो कार्य कानुनको सिद्धान्तमा पनि छ यो प्राङ न्यायको सिद्धान्त। यस्तै चारको फिराक पत्रमा दाबीको विषय र दाबीको आधार प्रमाण, आधार र प्रमाण आधार भएछ, आधार र प्रमाण इतानी साथ खुलाउनु पर्ने। हामीले फिराक पत्रमा दाबीको विषय के हो, दाबीको आधार कान्य आधार के, प्रमाण के खुलाउनु पर्छ इतानी साथ। गलत कान्य आधार टेकेर गएका मुद्दाहरू खारेज भएका छन्, अदालतले सहयोग गर्न सक्दैन। कानुनी आधार यो कानुनी आधार भनेर लेख्नुपर्छ, हामीले यो प्रमाण यस्तो किटानी हिसाबले कुराउनु पर्छ। फिराको दाबीको विषय पनि के हो बुझ्न नसकिने, दाबीको कानुनी आधार पनि नलेखिएको फिराक पत्र काम छैन, त्यो फिराक पत्रले पक्षले न्याय प्राप्त गर्न सक्दैन। त्यसैले हाम्रो फिराक पत्र दाबी प्रस्तुति गर्दा फिराक पत्रमा दाबीको विषय लेख्नै पर्छ, दाबीको आधार र प्रमाण पनि किटानी साथ खुलाउनै पर्छ। बल्ल हाम्रो फिराक पत्र दाबी प्रस्तुति सम्बन्धी व्यवस्था चाहिँ हामीले चाहिँ परिपालना गरेको हुन्छ। यो दफा 96 छ यो कुरा। त्यस्तै मैले अन्तिमको एउटा बुलेटमा लेखेको छु, फिराक पत्रको ढाँचामा केही परिवर्तन गरेका छ, साबिकको मुलुकी ऐनको ढाँचामा अलिकति परिवर्तन गरेको छ र यसलाई फिरा दस्तुर 200 लाग्छ, मैले अदालत शुल्क मैले भनेको थिएँ नि गुरु, मैले त्यहाँ हेर्नु होला भने त मैले फिराको ढाँचामा पनि परिवर्तन गरेको छ र फिरा दस्तुर 200 प्रत्युत्तर दस्तुर 200 अरू कोटी लाग्ने छँदैछ, फेरि
अथवा अरू अबाध शुल्क भनौँ कोठी खाली बोलीचालीको भाषा कोठी आइराखेका छन्। नेपाली लैसकेका छौँ हामीले, यत्रो उदाहरण दिइराखेका छौँ मैले, खुर्सानी सुर्सानीदेखि लिएर चिया सियादेखि लिएर फेरि अहिले चाहिँ फेरि हामी बोलीचालीको आइराख्यो फेरि। त्यसैले फिरापतको ढाँचामा पनि केही परिवर्तन भएको छ र दस्तुर दुरु 200 रुपियाँ दस्तुर लाग्छ फिरापत्र लिँदा दाबी प्रस्तुति गर्दा। यो मैले तपाईँहरूलाई यो स्लाइडमा फिरापत्र त दाबी प्रस्तुति सम्बन्धी व्यवस्था अथवा यसलाई बोलीचाली हक्दैया पनि भन्छौँ हामी, यसलाई लोकस स्ट्यान्ड कसरी जाने, अदालत दाबी कसरी लैजाने, कसरी फिरापत्र लेख्ने, अदालत दाबी कसरी प्रस्तुत गर्ने भन्ने विषयवस्तु मैले फिरापत्र भनेको के होबाट सुरु गर्दै दस्तुर लाग्नेसम्मको 200 रुपियाँ दस्तुर लाग्नेसम्मको कुराहरू मैले यहाँहरूलाई यहीँ देखाएँ। यहाँहरू पानी खाँदै गर्नु होला, खाजा नि खानुभयो होला यहाँहरूले, नातिनुहोस् म पनि पानी खाँदैछु, खाजा मैले खाएर बसिराखेको छु। यहाँहरूको सेटिस्फाई यहाँहरू गर्न सक्ने मेरो आफ्नो सफलता ठान्दछु। अब हेर्नुहोस् प्रत्युत्तर पत्र तथा प्रति दाबी सम्बन्धी व्यवस्था, फिरापत्र तथा दाबी सम्बन्धी व्यवस्था अघिको स्लाइडमा, अब प्रत्युत्तर पत्र तथा प्रति दाबी सम्बन्धी व्यवस्थालाई हेर्नुहोस् त। अघि फिरापत्र हामीले एउटा कुरो भनेका थियौँ, प्रति दाबी पनि फिरापत्र सरहकै हो है भनेको छ अघि दफा 2 को परिभाषा तपाईँले सुरुमै गर्दा। म फेरि यहाँ निवेदन गर्छु, प्रत्युत्तर पत्र भन्नाले फिरापत्रको दाबी स्वीकार वा इन्कार गरी अदालतमा पेस गरेको लिखित जवाब सम्झनुपर्छ, अदालतमा पेस गरेको लिखित जवाब सम्झनुपर्छ र सो शब्दले प्रत्युत्तर सरहको बयान समेत जनाउँदछ। दफा 2 प्रत्युत्तर पत्र हेर्नुहोस्, वादीले गरेको दाबी उप प्रतिवादीले गरेको दाबीलाई प्रतिदाबी भनिन्छ। फेरि हेर्नुहोस् के हो प्रतिदाबी भनेको, दफा 2 जब परिभाषा गराएको छ प्रतिदाबीको, हाम्रो यहाँ प्रतिदाबी भनेको के हो भनेर हामीले पनि बुझ्न सकेनौँ र मान्य जिल्ला न्यायाधीशले पनि बुझ्न सकिराख्नु भएको छैन। प्रतिदाबीका सन्दर्भमा प्रतिदाबी जिएस मुल्ला त्यही कुरो प्रतिदाबी उठाइदिने हामी प्रत्युत्तर लेख्दा होइन, र प्रतिदाबी रियल प्रतिदाबी लिएर जाँदाखेरिमा पनि मानि न्यायाधीशले प्रतिदाबी के हो र यो कहाँ के सर खै यसलाई ऊ गर्नुहोस् यो भनेर सहज रूपमा लिइदिने पार्टी छ। वास्तवमा हेर्नुहोस् यो चाहिँ त्यति राम्रो ऊ होइन, सङ्केत होइन। वादीले दाबी गरेको दाबी उप प्रतिवादीले पनि दाबी गर्न पाउँछ। ल हेर्नुहोस् अब यसको उदाहरण तपाईँलाई म के दिइदिन्छु भने, मैले एउटा मुद्दा लेखेर स्याङ्जे जिल्लाबाट पठाएको थिएँ, सायद सुरुमा प्रतिदाबी लेखेको मुद्दा त्यही हुनसक्छ मेरो, भने करिब करिब 1.5 वर्ष अगाडि 21 महिनाको बिचमा 20 महिना अगाडि होला सायद। तर त्यो मुद्दा प्रतिदाबीको सन्दर्भमा, त्यो प्रतिदाबी के हो भन्ने कुराको सन्दर्भमा सायद मैले बुझाउन सकिनँ, मानिनेहरूले बुझ्नुभयो त कसरी भनौँ के त प्रतिदाबी के थियो त मुद्दामा। उदाहरण दिन्छु, मुद्दाका मिसिल मसँग छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ, म यो कुरो यहाँलाई निवेदन गर्छु। कुनै एकजना मान्छेको ए भन्ने मान्छेको नाम नभनौँ, ए भन्नेको जग्गा उहाँको श्रीमतीले बेचेर ब्यागेर जानुभयो, अन्तै जानुभयो ब्यागेर, त्यसपछि उहाँका श्रीमतीतर्फ अथवा उहाँको साबीको पतिसम्म त 2 छोराछोरी थिए, छोराछोरी एउटा उमेर पुगेको एउटा उमेर नपुगेको छोराछोरी र श्रीमान 3 र श्रीमती उहाँको 4 अंशियारको बिचमा बन्ड लाग्ने सम्पत्ति, श्रीमतीले अरूलाई बेचेर जानुभयो, बिग्रीहरूलाई र उहाँ बिहा गरेर जानुभयो। अन्त श्रीमानले ती छोराछोरीको हकमा अदालतको अनुमति लिएर तनहुँ जिल्लाहरू फिर्ता दर्ता गर्नुभयो लिखित बदल, हाम्रो भाग बदल। तनहुँ जिल्लाहरूले उमेर नपुगेकाको हकमा इन्साफ पनि नगरौँ, इन्साफ पनि नजाउँ, इन्साफ पनि आफ्नो हुनसक्छ, इन्साफको सन्दर्भ तल्लो अदालत गरेको इन्साफ मैले माथि अदालतले उल्टाइदिएला मिलाइदिएला सदर गर्न आफ्नो ठाउँमा छ। खालि म तपाईँहरूलाई प्रतिदाबीको सन्दर्भमा मात्रै निवेदन गर्न खोजेको, मैले उदाहरण दिन खोजेको हो, जिल्लाले गरेको फैसला उप उहाँले जिल्ला अदालतमा अदालतको अनुमति लिएर मैले अघि नै भने आउँछ अशक्त व्यक्तिहरूको
हकवालाले अदालतको अनुमति लिएर गर्न सक्ने व्यवस्था तल सार्दैछ। अदालतको अनुमति लिएर कि बच्चाको हकमा छोराछोरीको हकमा समेत बाबुले किराँत दर्ता गर्नु लिखत बदर भनेर तनहुँ जिल्लाहरूमा लिखत बदर मुद्दा तनहुँ जिल्लाले केही गर्यो केही गरेन, उच्च अदालत जानुभयो, उच्च अदालत पोखराले सदर गरिदियो, छोराछोरीको हकमै फिराक दर्ता गर्नुभयो यति बुझौँ। छोराछोरीको हकमा पनि अदालतको अनुमति लिएर बाबुले आमा समेतको विरुद्धमा लिखतबदर मुद्दामा आमा र आमाले बेचेको मान्छे सब विपक्षी बनाएर लिखतबदर मुद्दा दर्ता गर्नुभयो अनुमति लिएर छोराछोरीको हकमा बाबुले। त्यो मुद्दा जिल्ला अदालत हुँदै सरी उच्चमा पुग्यो, उच्चबाट सर्वोच्च आयो दोपामा दोहोऱ्याइ पाउँमा, सर्वोच्च दोहोऱ्याइ पाउँमा त्यही जिल्लाकै अनुमतिले बाबुले छोराछोरीको हकमा पनि साबिकको अनुमति दिएको आधारले सर्वोच्च आदेश दोपा मुद्दा दर्ता गरेर निस्सा भएर सर्वोच्च आदेश चलिरहेको छ मुद्दा भने छोराछोरीको संरक्षित बाबु भएर मुद्दा दर्ता गरे। हेर्नुहोस् अब हेर्नुहोस् त्यही छोरी पछि स्याङ्जा जिल्लामा त्यही छोरी जुन जिल्लाको तर्फ अनुमति लिएर चलिरहेको मुद्दा थियो त्यही छोरीको मुद्दामा छोरीको मामाघरको हजुरआमाले स्याङ्जाको मामाघरको हजुरआमाले संरक्षक भनेर अंशमुद बाबुको विरुद्ध अंशमुद दर्ता गरिदिनु स्याङ्जा जिल्ला। हेर्नुहोस् त लिखतपत्र मुद्दामा संरक्षक बाबु तनहुँ जिल्लामा हुँदै उच्चारा पोखरा हुँदै सर्वोच्च संरक्षक बाबु अनि त्यही बच्चा बाउ छोडेर मामाघर गएछन् स्याङ्जा मामाघरको हजुरआमाले नातिनीको संरक्षक भनेर अंशमुद बाबुको विरुद्ध अंशमुद स्याङ्जा जिल्लामा दर्ता। हेर्नुहोस् अब को संरक्षक मामाहरूको हजुरआमा कि बाबु कान्नु त बाबु नै हो मामा हजुरआमा संरक्षक हुँदैन संहिताले। अब संरक्षकको विवाद संरक्षकको विवाद बाबु साबिकदेखि चलिराखेको मुद्दामा सर्वोच्चमा आउँदा बाबु संरक्षक नयाँ मत उठान गर्दा मामाहरूको हजुरआमा संरक्षक बाबुलाई आउँछ मुद्दा हाल्दा। हेर्नुहोस् त अवस्था प्रतिदावी के भनेर पठाइयो भने स्याङ्जा जिल्लाहरूमा त्यो संरक्षक हुनै सक्दैन, संरक्षक त मै हो अनु जिल्लाको संरक्षक मलाई दियो बाबु भनेर उच्चले पोखराले पनि संरक्षक मै भएर उन्नयन दर्ता गरे उच्चमा, उच्चले तनु जिल्लाको इन्साफ सदर गर्यो, सर्वोच्चमा संरक्षक मै भएर मुद्दा चलिरहेको संरक्षकमा निस्सा प्राप्त भएर मुद्दा चलिरहेको छ सर्वोच्चमा कि त छोरीको संरक्षक मै हो भनेर एकाएक अब मामाहरूको हजुरआमा मेरो विरुद्धमा अंश मुद्दा दिनलाई कसरी समर्थन हुन सक्छ सक्दैन। त्यसैले यो भनेको त्यसको संरक्षक भनेको मै हो, संरक्षक हुन सक्दैन उपाधि हुन सक्दैन, मेरो सगोलको छोरी हो मसँग छ म अंश दिन तयार छु, छोरीको अंशभाग मैसँग छ अंशभागको लागि म लडिराखेको छु, मेरो संरक्षकको मेरो प्रति दाबी छ संरक्षकको हुँदैन मिल्दैन विरोध पनि छ कानुन त्रुटिपूर्ण छ, एउटै व्यक्ति एउटा मुद्दामा संरक्षक एउटा आफ्नो मुद्दामा अर्को संरक्षक हुन सक्दैन, त्यो नि बाबु र आमाको भए त हो कि हो भन्न हुन्थ्यो मामाहरूको हजुरआमा। हेर्नुहोस् भने के भने मैले के भन्दैछु भने हेर्नुहोस् वादीले गरेको दाबी उपर प्रतिवादीले पनि दाबी गर्न पाउँछ त्यसलाई प्रतिदाबी भनिन्छ, निराशर हुन्छ कोठी राख्नुपर्छ प्रतिदाबी लिएकोमा। हेर्नुहोस् प्रतिदाबी लिएकोमा फेरि साबिकको वादीले त्यो प्रतिदाबी उप फेरि जवाफ दिन पाउँछ प्रतिदाबी, त्यसैले प्रत्युत्तर पत्र पेस गर्नुपर्ने म्याद 21 दिन छ 119 प्रत्युत्तर पत्र पनि फिराक पत्रवाला उप दाबी गरी फेरि यहाँ पनि छ प्रतिदाबीको कुरा फेरि प्रत्युत्तर पत्रमा नै फिराक पत्र वाला उप दाबी गरी प्रतिदाबी पेस गर्न सकिने र फिरा सरह लिनुपर्ने हेर्नुहोस् प्रत्युत्तर पत्रमा नै फिरा पत्रवाला उप दाबी गरी लिन सकिन्छ यो नि प्रतिदाबी नै भयो लिन सकिने कानुनी व्यवस्था यो 121 प्रतिदाबी लिन सक्ने व्यवस्था प्रतिदाबीको परिभाषा दफा 2 जमा अदालतले प्रतिदाबी अदालतले पनि प्रतिदाबी प्रतिवादी कायम गर्न सक्छ अब अदालतले पनि प्रतिवादीको पहिला साबिक 139 बुझ्ने 139 बुझ्ने
र प्रतिवादी कायम गर्न सक्थ्यो अदालतले पनि अहिले पनि 123 बमोजिम अदालतले पनि प्रतिवादी कायम गर्न सक्छ बुझ्न सक्छ अदालतले साबिक 139 अहिलेको 123 यस्तै प्रतिवादी बनाइएका बाहेकका अनि कुनै व्यक्तिले चाहेमा कुनै पक्षको हक हित दाबी वा सरोकार रहेको मुद्दामा त्यस्तो पक्षले पनि निर्धारित अवधिभित्र प्रतिवादी कायम हुन निवेदन गरेमा बेहोरा मनासी देखिए अदालतले प्रतिवादी कायम गर्न सक्ने कुनै दुईजना मुद्दा चलिरहेको छ काठमाडौँ जिल्लामा त्यो मुद्दामा मेरो हितको मेरो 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 हितमा मैले प्रत्यक्ष गर्न पाउनुपर्छ मेरो दाबी र सरकारको विषयवस्तु यो है भनेर मैले काठमाडौँ जिल्लामा मलाई विपक्षी नबनाए पनि मैले प्रतिवादी कायम गरिपाउँ म निवेदन सक्छु यो व्यवस्थालाई हेर्नुहोस् यो बडो महत्त्वपूर्ण कानुन व्यवस्था छ कि म मेरो हकितका विरुद्धमा मुद्दा लड्दैछन् भन्ने मलाई थाहा भयो अथवा उनीहरू मुद्दा लडेर कारणले मेरो हकित र मेरो दाबी र सरकार यो मुद्दामा छ भनेर मैले निवेदन लिएर गएँ मलाई प्रतिवादी कायम गरिपाउँ यो मुद्दामा मलाई प्रतिवादी बनाएन वादीले मेरो प्रतिवादी बनाएन तर म प्रतिवादी हुनुपर्छ यो मुद्दामा भनेर मैले निवेदन लिएर गएँ र अदालतले बेहोरा मनासे देखियो भने मलाई प्रतिवादी कायम गरिदिन्छ अदालतले 124 म प्रतिवादी भएँ निवेदन लिएर जान पाउँछु म प्रतिवादी कायम गरिपाउँ मलाई यो मुद्दामा मेरो हक छ हित छ दाबी सरकारको विषय हो यो मेरो भनेर मैले धेरै ढिलो गरेर भएन राज्य अवधिभित्र भन्छ होइन मुद्दा फैसला भएर पछि गएर सकेसकेसी गर्ने भएन त्योभन्दा पहिले प्रमाण मुकुरकै सन्दर्भमा फैसला हुनुभन्दा पहिले नै त्यो अवधि जुन कार्यविधि कार्य अवधिभित्रै गएर निवेदन दिनियो भने अदालतले मनासी देख्यो भने प्रतिवादी कायम गर्न सक्ने भन्ने व्यवस्था पनि छ त्यसरी प्रत्युत्तर पत्र र प्रतिदावी कसरी लिने प्रतिदावी प्रत्युत्तर पत्र भनेको के मैले दफा 2-6 प्रतिदावी भनेको के दफा 2-ज अथवा वादीले दावी गरेको उपर दावी गरे उपर प्रतिवादीले फेरि दावी गर्न पाउने प्रतिदावी भयो वादीको दावी प्रतिवादीले गरेको दावी प्रतिदावी दिन पाउने यो यसो मेरो पनि हक लाग्छ मेरो पनि हो यो भनेर दिने प्रतिदावी हेर्नुहोस् सक्ने व्यवस्था मैले यो सम्बन्धी व्यवस्थामा निवेदन गरेँ र प्रत्युत्तर पत्रको ढाँचामा केही परिवर्तन भएको छ तपाईँहरू हेरिसक्नु भएको छ साबिकको भन्दा अहिले फरक छ ढाँचा 10-200 लाग्छ फिरात दिन 10-200 कोर्ट फी लाग्ने फिरादमा लाग्छ प्रत्युत्तर पत्र बापत मात्रै 200 रुपियाँ अरू कोर्ट फी चलन चलाएको छुट्टी कोर्ट फी लाग्छ बिगो खोलेको छुट्टी कोर्ट फी लाग्यो बिगो बमोजिम हिसाब गरेर होइन त्यो विषयवस्तु माग्दाबी अनुसार लाग्ने कोर्ट फी लाग्छ छुट्टै फिरात 10-200 लाग्छ यस्तै प्रत्युत्तर दर्ता दस्तुरमा पनि 200 लाग्छ प्रत्युत्तर बाबतमा यसरी के त भन्दा प्रत्युत्तर पत्र दर्ता र प्रतिदावी सक्ने व्यवस्था कसरी प्रत्युत्तर पत्र जाने लैजाने अदालतमा र प्रतिदावी कसरी गर्ने र प्रतिदावी भनेको के हो प्रतिदावी यो कुरा मैले यो स्लाइडमा साथीहरूले गरिराख्नु भएको छ म यहाँहरूलाई कति बुझाउन सकेँ कति बुझाउन सकिनँ मैले अघि निवेदन गरेको छु विषयवस्तु अलिकति छ र म अब अलिकति अर्को विषयमा गएँ दरपिट सम्बन्धी व्यवस्था इन्जस्टमेन्टमा जान्छु म दरपिट के हो दरपिट भनेको र दरपिट भयो भने दरपिट भएको मुद्दामा क्षेत्राधिकार के कस्तो रहने भन्ने विषयवस्तुको बारेमा म निवेदन गर्छु र पछिल्लो अवस्थामा दुईवटा दफा बाजिएका छन् अस्ति संसदबाट मेरोमा है मैले धेरै ठाउँ भनेको छु दुईवटा दफा बाजिने भनेर संशोधन गरेर आयो अस्ति बिचमा अघिल्लो वैशाख 2 गते यसबाट दुईवटा दफाहरू बाजिएको म देखाउने कोसिस गर्छु मेरो नजरमा त्यो लाग्छ दरपिटसँग सम्बन्धित बनाएर म हेर्छु फेरि पछि तपाईँहरू पनि विचार गर्नु होला हेर्नु होला दरपिट सम्बन्धी व्यवस्था दरपिट भन्नाले कानुन बमोजिम दर्ता गर्न नसकिने लिखतमा सम्बन्धित अधिकारीले दर्ता गर्न नसकिनेको आधार र कारणको लागि आफ्नो हस्ताक्षर गरी सोही लिखतको पीठ अन्य कुनै भाग वा छुट्टै कागजमा गरेको आदेश हो दरपिट भयो तपाईँ लिएर दर्ता गर्न जानुभयो फिरात दर्ता गर्न जानुभयो प्रत्युत्तर दर्ता गर्न जानुभयो अथवा कुनै निवेदन लिएर दर्ता गर्न जानुभयो
भएन। दर्ता गर्न नसकिने लिखत छ भने त्यो लिखतमा रिटले दर्ता गरेर जानुभयो। दर्ता गर्न नसकिने लिखतमा कहाँ दर्ता गर्न नसकिने लिखतमा सम्बन्धित अधिकृत दर्ता गर्न नसकिनेको आधार कार्डलाई तपाईँको लिखत भन्नाले फिराद प्रत्युत्तर निवेदन निवेदनलाई भने है यो नसकिनेको आधार कार्ड खोलाई आफ्नो हस्ताक्षर गरी सोही लिखतको पीठ अन्य कुनै भाग छुट्टै कागजमा गरेको आदेश घरपीट दर्ता गर्न म सक्दिनँ है दर्ता गरेको कारणले मिल्दैन है भनेर त्यही पीठमा लेखिदिने छुट्टै कागजमा लेखेर दिने सही गरेर दिने छाप लगाइदिने आदेश घरपीट अदालतमा दर्ता गरेर ल्याएको लिखत लिखतभित्र धेरै कुराहरू पर्छन्। मैले अघि फिराद प्रत्युत्तर उन्नयन पत्र निवेदन सबै लिखतको परिभाषाभित्र पर्छ। अदालतले दर्ता गर्न ल्याएको लिखत दरपिट गर्ने सम्बन्धी व्यवस्था दफा 126 देखि 130 छ। लिखत लिएर आउँछ दरपिट कसरी गर्ने भन्ने व्यवस्था त्यही छ। अब 126 देखि 130 पढ्नु होला। यो मुलुकी देवानी कार्यविधि संहितामा छ यो हेरिदिनु होला। यसो मैले दफा द्वैत पढ्न सकिँदैन अझ हामीसँग बाँकी छन् यो स्लाइडहरू। त्यसैले दरपिट गर्न ल्याएको सम्बन्धी व्यवस्था के छ कसरी दरपिट गर्ने भन्ने कुराको यहाँ केही कुराहरू यहाँ छन्। 126 देखि 130 चारवटा दफामा तपाईँले बुझेकै कुराहरू छन्। दरपिट यसरी गर्नुपर्छ भनेर माथिका जुन मैले तह 2 गको परिभाषा देखाएँ त्यहीसँग सम्बन्धित भएर यसरी दरपिट गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ छन्। महत्त्वपूर्ण कुरो तल्लो स्लाइडमा मैले तल्लो बुलेटमा लेखाएको छु मैले कि क्षेत्राधिकार नभएको भने दरपिट भएकोमा ल हेर्नुहोस् तपाईँ जिल्ला अदालतमा जानुभयो काठमाडौँ जिल्ला अदालतमा दर्ता गर्न एउटा मुद्दा दर्ता गर्न जानुभयो जिल्ला त्यहाँ क्षेत्राधिकार छैन काठमाडौँ जिल्ला अदालतको भनेर तपाईँ दरपिट गरिदियो भने दरपिट भएकोमा क्षेत्राधिकार भएको अदालतमा 15 दिनभित्र जानुपर्ने भनी संशोधन गरिया छ। अहिले हेर्नुहोस् त साबिकको दफा 128(2) र 57 बाजिया छ। अहिले म तपाईँलाई पढेर सुनाइदिन्छु। तपाईँ क्षेत्राधिकार यो क्षेत्राधिकारमा दर्पिटमा तल पनि छ क्षेत्राधिकारमा आउँछ तल यो दर्पिट गर्दा कसरी जाने भन्ने कुराको तल उमा छ मैले अर्को स्लाइडमा छ मैले तपाईँलाई म देखाउँछु हदमियाद कायम गर्ने सन्दर्भमा तल्लो स्लाइडमा छ दर्पिट भएको मुद्दाको हदमियाद कसरी कायम हुन्छ भन्ने तल एउटा व्यवस्था छ। द हेर्नुहोस् दफा 128(2) र 57 हेरौँ त संशोधन अस्ति यो अहिले भर्खर यो संशोधनबाट आएको संशोधन भएर आएको पछिको यो मुलुकी देवानी संहिता 128(2)/2 के भन्छ भने लिखत दर्पिट गर्नुपर्ने 128(2) लिखत द हदमियाद र हदमियादभित्र नभएको सम्बन्धित अदालत अधिकार क्षेत्रभित्र नरहेको हदमियादभित्र नभएको अधिकार क्षेत्र म्यादभित्र नभएको वा अधिकार क्षेत्रभित्र नभएको अदालत हेर्न नपर्ने वा नहुने कानुन विपरीत भएको कारण दर्ता गर्न नमिल्ने देखिएमा सम्बन्धित अधिकृत दर्पिट गरी अदालतको छाप लगाई सम्बन्धित व्यक्तिलाई भरपाई गरेर फिर्ता गरिदिनुपर्छ। यो दर्पिट सम्बन्धी व्यवस्था भयो 128(2)/ मैले 26 देखि 30 भनेको थिएँ मैले अघि तपाईँलाई 128(2) हेरौँ त अब ऊ तपाईँ एक बमोजिम अधिकार क्षेत्र नभएको कारणले दर्पिट भएको उजुरीको विषयमा मुद्दा गर्नुपर्ने अन्तिम हदमियाद दर्पिट भएको दिनसम्म रहेछ भने प्रचलित कानुनमा जुन चाहिँ कुरो लेखेको भए तापनि त्यस्तो उजुरी गर्ने व्यक्तिले सो दिनबाट बाटोको म्याद बाहेक 15 दिनभित्र दर्ता गर्न ल्याएमा अधिकार क्षेत्र भएको अदालतले कानुन बमोजिम दर्ता गरिदिनुपर्छ। 15 दिन दियो हेर्नुहोस् त उजुरी गर्ने व्यक्तिले सो दिनबाट बाटोको म्याद बाहेक 15 दिनभित्र दरपिट गर्यो आज भने 15 दिनभित्र हेर्नुहोस् त प्रचलित कानुनमा जुन चाहिँ कुरो लेखेको भए तापनि त्यस्तो उजुरी गर्ने व्यक्तिले सो दिनबाट बाटोको म्याद बाहेक 15 दिनभित्र दर्ता गर्न ल्याएमा अधिकार क्षेत्र भएको अदालतले कानुन बमोजिम दर्ता गरिदिनुपर्नेछ। ल्याउनुहोस् 15 दिनको जानु पर्यो अधिकार क्षेत्र भएको अदालतमा 128(2) 57 हेरौँ फेरि 57 के भन्छ भने अधिकार क्षेत्र नभएको अदालतमा दायर भएको फिरादको हदमियाद कसैले कुनै अदालतमा फिरादपत्र दायर गरेकोमा कुनै कारणबाट त्यस्तो फिरादपत्रको कारवाही सुनवाई किनारा गर्ने अधिकार क्षेत्र त्यस्तो अदालतलाई नभएको देखिएमा अदालतले तत्सम्बन्धमा कारवाही टुङ्ग्याएको मितिबाट जति अवधि हदमियाद बाँकी छ त्यही फिराद गरेको थियो त्यति अवधिसम्म सम्बन्धित व्यक्तिले फिराद गर्ने हदमियाद कायम रहेको भनिँदैछ। ल हेर्नुहोस् अब हेर्नुहोस् त अब अंश मुद्दामा एकातिर हदमियाद कस्तो भइदियो भने
अदम्यात मानौँ, अदम्यातको तपाईँको तिन भाइ कुनै अदम्यातको सन्दर्भ क्षेत्र उसको उसको सन्दर्भमा सोधौँ त, सोचौँ क्षेत्राधिकारको सन्दर्भमा भएकोलाई भनेर हेरौँ। तिन महिनाको अदम्यात थियो, तपाईँ दुई महिनाभित्रमा अदालतमा जानु फिराक लिएर दुई महिनाभित्रमा, तर त्यो फिराक क्षेत्राधिकार नभएको भनेर दरपिट भयो भने के गर्ने? एउटाले भन्छ तेरो बाँकी अदम्यातभित्र जा, 57ले तेरो बाँकी अदम्यातभित्र त जान पाउँछस्, तिन महिना अदम्यात दुई महिनाभित्र त यहाँ आइस, एक महिना तेरो बाँकी थियो, तिन महिना अदम्यात तिन महिना हो तेरो, एक महिना अदम्यात बाँकी भएको कारणले एक महिनाभित्र जान पाउँछस् भन्छ 57। 128(2) भन्छ बाटोको म्यादमा 15 दिनभित्र भन्छ। अधिकार क्षेत्राधिकार नभएको दर्पिट भएको विषयमा यो संशोधन भएर आयो 128(2) संशोधन भएर आयो, यो 57 संशोधन भएको छैन। त्यसले गर्दा यी दुईवटा क्षेत्राधिकार नभएको अनि दर्पिट भएको सन्दर्भमा यो 128(2) र 57 बाँचियो कि जस्तो लाग्यो मलाई। एकपल्ट म कन्फ्युजन हुन सक्छु, यहाँहरू हेरिदिनु होला, 128(2) र 57 मेरो उमा बाजे जस्तो लागेको छ, यस्तो रहेछ भने मलाई होइन रहेछ भने बाजेको जस्तो लागेन, यो ठिकै जस्तो लागेको छ भने मलाई सुझाव पनि दिनुहोला। मैले तपाईँहरूलाई यति कुरो कोट्याएँ, यति कुरो मैले लिङ्कन गरेँ दर्पिट सम्बन्धी व्यवस्थामा। अब हामी अदम्यात सम्बन्धी व्यवस्था हेर्नुहोस् त, तपाईँहरूले एउटा यो देख्नु भएको छ एउटा चित्रमा, तपाईँलाई मैले देखाएको छु, एउटा व्यक्ति अदम्यात सम्बन्धी व्यवस्थामा एउटा व्यक्ति घडी हेर्नु भएको छ, घडी बेपत्त दौडिया छ घडी हेरेर, त्यो घडीको सुई सायद घडीको सुईले उसलाई ढिलो भएको सङ्केत गर्यो होला, अब टाइम जान लाग्यो भने दौडिया हुनसक्छ, सकिन लाग्यो भने पत्ता दौडिया छ। अदम्यात सम्बन्धी व्यवस्था क्यालेन्डरमा चिन्ह लाग्यो, 24 तारिक छ, 24 गते छ डेडलाइन राखेको छ, एकदम महत्त्वपूर्ण त्यो दिनसम्म छ है, मेरो मिति तोकेर राखिदिएको छ उसले, यहाँसम्म गर्नुपर्छ है भनिदिएको छ। दुईवटा तपाईँलाई मैले इमेज देखाएको छु चित्र अदम्यात सम्बन्धी व्यवस्थासँग सम्बन्धित गराएर, एउटा बेपत्ता दौडिया छ मान्छे घडी हेरेर समयभित्र पुग्नको लागि, अर्को क्यालेन्डर लेखेर राखेको छ उसले, मिति जनाएर राखेको छ रातो लगाएर, अदम्यात कति महत्त्वपूर्ण रहेछ अदम्यात, यो चित्रले अदम्यात सम्बन्धी कानुन व्यवस्थाको महत्त्वको बारे प्रकाश पार्दछ। कुनै पनि मुद्दा दर्ता गर्ने अदम्यात हुन्छ, तर हिल क्षेत्राधिकारमा अर्थात् असाधारण कार्यविधिमा हामीले अघिल्लो पटक मेरो प्रस्तुति मैले भने त्यो अदम्यात हुँदैन, विलम्बको सिद्धान्त हुन्छ त्यहाँ, तर विलम्बको सिद्धान्त पनि प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ, उद्देश्य वैज्ञानिक विचारको बाटो खोजिराखेको छ भने त्यस्तो अवस्थामा विलम्ब चाहिँ लाग्नु हुँदैन। यसैले यो सामान्य देवानी कार्यको विषयवस्तु हो यो अदम्यात सम्बन्धी व्यवस्था, हामी असाधारण कार्य सम्बन्धित बनाएर हामी रिट सम्बन्धी कार्य हेरिसकेका छौँ, पहिला असाधारण अधिकार क्षेत्रमा अदम्यात हुँदैन, विलम्बको सिद्धान्त ल्याचेज हुन्छ। अदम्यातको अवधारणा सिद्धान्त, पहिला अदम्यात भनेको के हो, यसको अवधारणा सिद्धान्त के रहेछ भनेर, मुद्दा दायर गर्न कानुनले तोकेको समयावधि अदम्यात भनेको, मुद्दा दायर गर्न कानुनले तोकेको समयावधि, अर्को शब्दमा भन्नुपर्दा विवाद अदालतसम्म चाहिँ लैजाने समय सीमा, अझ स्पष्ट पार्नुपर्दा निर्धारित समयभित्र नालिस फिर्याद गर्न पाउने व्यक्तिको कानुनी अधिकार। अर्को प्याराग्राफमा हामी लेख्न सक्छौँ, अदम्यात नआएको फिरा नालिस फिराद दर्ता नै हुन सक् नसक्ने, दर्ता भएको भए पनि खारेज हुने। अदम्यातको महत्त्व, अधिकांश फौजदारी मुद्दामा आरोप पत्र दाखिला गर्नको लागि लामो समयावधिको अदम्यात हुन्छ भने, यसको विपरीत अधिकांश देवानी मुद्दाहरूमा कम समयावधिको सीमित अदम्यात हुन्छ। मैले सिद्धान्त अवधारणा सिद्धान्त मात्रै मैले यहाँहरूलाई यो स्लाइडमा राखिदिएँ। अदम्यात के हो एउटा शब्दमा, अर्को शब्द भन्नुपर्दा विवाद अदालतसम्म लैजाने समय सीमा, अझ स्पष्ट पार्नुपर्दा निर्धारित समयभित्र नालिस फिराद गर्न पाउने व्यक्तिको कानुनी अधिकार। अदम्यातको महत्त्व, अदम्यात नआएको नालिस फिराद दर्ता नै हुन नसक्ने, दर्ता भएर खारेज हुने,
अधिकांश फौजदारी मुद्दामा आरोप पत्र दाखिला गर्नको लागि लामो समय अधिक हतियार हुन्छ भने यसको विपरीत अधिकांश देवानी मुद्दाहरूमा कम समयको हतियार समयको सीमित हतियार हुन्छ। यो अवधारणा सिद्धान्त पहिलो स्लाइडमा हतम्यातको किसिम मैले प्रारम्भिक तहको हतम्यात भनेर दुईवटा यो जसरी छु गर्दा पनि हुन्छ हतम्यातको किसिमलाई तोकिएको सीमित असीमित अझ जसरी लाँदा नि हुन्छ। मैले खालि सहजताको लागि मात्रै यो किसिम छुट्याउने आयोग बनाएको मैले त्यसमा कुनै कानुनी आधार होइन। प्रारम्भिक तहको हतम्यात भनेर तिनवटा राखेँ मैले। फिरात दर्ता गर्ने हतम्यात हुन्छ, कुन फिरादमा कहिले दर्ता कुन समय दर्ता गर्ने भन्ने हतम्यात हुन्छ प्रत्येकको फिराद। प्रत्येक फिरादको तपाईँले ड्राफ्ट गर्दा मस्यौदा गर्दै कुन हतम्यातभित्र दर्ता गर्न खोज्नुभएको लेख्नुपर्छ। त्यसैले प्रारम्भिक तहको हतम्यातभित्र फिराद दर्ता गर्ने हतम्यात फरक फरक विषयवस्तु अनुसार फरक फरक हतम्यात हुन्छ। त्यसैले मैले यति हतम्यात हुन्छ भने फिराद दर्ता गर्ने लेख्न सकिँदैन। मुद्दाको विषयवस्तु अनुसारको फिरादको फरक फरक हतम्यात हुन्छ। 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष हतम्यात तोकिएका हुन्छन्। यसरी तोकिएको हतम्यातभित्र नालिस उजुर फिराद गर्नुपर्छ। फिराद दर्ता गर्ने हतम्यात एउटा विषयवस्तु फरक फरक छुट्याइदिनु होला। तपाईँ कुन फिराद कति हतम्यात म यहाँ सबै चाट दिन सकिँदैन। हेर्नु होला विषयवस्तु अनुसारको हतम्यात मुद्दाको प्रकृति अनुसार फिराद गर्ने हतम्यात फरक हुनसक्छ होइन। त्यस्तै गरेर अभियोग पत्र दर्ता गर्ने हतम्यात अदालतमा अभियोग पत्र दर्ता गर्ने पनि हतम्यात हुन्छन् तोकिएका हुन्छन्। कुन अभियोग पत्र दर्ता गर्ने हतम्यात कति हुन्छ विशेष अदालत विशेष कार्यविधिको सन्दर्भमा फरक छ, अरू यो अपराध संहिता बमोजिमको फरक हुनसक्छ। त्यसको पनि अभियोग पत्र दर्ता गर्ने हतम्यातलाई कुनको कति हुन्छ भनेर छुट्याउन राष्ट्र सम्बन्धीमा छुट्टै हुन्छ, यति गर्ने मुद्दा दर्ता गर्नै पर्छ भन्ने छ होइन। अदालतबाट पछिल्लो व्याख्या पनि भएकै छ, भ्रष्टाचार मुद्दामा अकुत मुद्दामा सार्वजनिक पदमा ओहदामा रहेको व्यक्तिका सन्दर्भमा 2 वर्षभित्र 1 वर्षभित्र हुन्छ भने व्याख्या पनि सर्वोच्च अदालतले पछि फेरि त्यसलाई होइन भनिदियो। कयौँ मुद्दाहरूमा अकुसम्बन्धी मुद्दाहरूमा पुलिसका माथिल्ला तहदेखि पूर्व मन्त्रीहरूको परेका मुद्दाहरूमा सर्वोच्च अदालतले बोलेर पठाए फेरि भित्रै छ हतम्यात भित्रै छ भने लैजाऊ गर भनेर पठाए विषयमा। कसैको नाम लिन आवश्यक छैन तर अभिपत्र दर्ता गर्ने हतम्यात हुन्छ, कानुन तोकेको हुन्छ, निवेदन दर्ता गर्ने हतम्यात। कानुन तहको हतम्यातलाई तिनवटा शीर्षकमा मैले तपाईँहरूलाई यी तिनटैको हतम्यात कति हुन्छन् भनेर छुट्याइदिनु होला। विषयवस्तु मुद्दाको प्रकृति अनुसार फरक हुन्छ। त्यो चाहिँ पुन्नायन तहको हतम्यात अर्को पुन्नायनको हतम्यात पुन्नायन दर्ता गर्ने हतम्यात भन्न खोजेको मैले यसलाई यो दफा 205 अनुसार 30 दिन हुन्छ देवानी संहितामा देवानी कार्यान्वयन संहितामा। त्यो मुद्दा दोहोऱ्याइ पाउँ भने सर्वोच्च अदालतमा दिइने निवेदन पत्रको हतम्यात नयाँ प्रशासन ऐन 273 दफा 12-365 दिनको हुन्छ। मुद्दा दोहोऱ्याइ पाउँ मैले सर्वोच्च अदालतको अधिकार क्षेत्र व्याख्या गर्दा अधिकार क्षेत्रको बारेमा मैले केही भनेको थिएँ। मैले मुद्दा दोहोऱ्याइ पाउँको बारेमा मैले प्रस्तुत गरेको छु। त्यसको 45 दिन म्याद हुन्छ हतम्याद हुन्छ। पुन्नायन गर्ने हतम्याद 30 दिन मुद्दा दोहोऱ्याइ पाउँ भन्ने सर्वोच्च अदालतमा दिइने निवेदन पत्रको हतम्याद 45 दिन पुनरावलोकनको लागि सर्वोच्च अदालतमा दिइने निवेदनको हतम्याद अघि मैले भने नि पुनरावलोकनको नयाँ प्रशासनको दफा 11 नयाँ प्रशासन ऐन 273 दफा सरी 12-3 अनुसार 60 दिन 12-3 मैले नयाँ प्रशासन ऐन 2000 यो मैले यसमा तपाईँहरूलाई गरेछु। यो दफा गल्ती भयो जस्तो लाग्यो मलाई। यसमा लेख्दा दफा 11-12-3 भएछ। यसमा नयाँ प्रशासन ऐन 2073 दफा 12-3 होइन, यसलाई सचाइदिनु होला सरी। दफा मैले त्यही त मैले हेरिहालेँ मैले यहाँ मलाई त्यो कसरी टाइपमा गल्ती भयो त्यो पुनरावलोकन सम्बन्धी व्यवस्थामा 11 हो यो 11 हो 12 भएछ त्यही 11-4 अनुसार पुनरावलोकनको लागि निवेदन दिँदा सर्वोच्च अदालतका न्यायाधीशले फैसला वा अन्तिम आदेशमा हस्ताक्षर प्रमाणित गरेको मितिले 60 दिन दिनुपर्छ भनेको छ। नकल सारेको मितिले दिने
उस तर कतिपय अवस्थामा अहिले जिल्ला अदालतले त्यो प्रमाणीकरण फैसला प्रमाणीकरण भएको मिति र भन्ने पनि सुरुवात भएका छन् त्यो म्यादमा सुरु गरेका छन् त्यसले पक्ष अन्याय परेका गुनासाहरू आएका छन् एकरूपता छैन कतिपय अवस्थामा प्रमाणीकरण गरेको मितिबाट हदमा त कायम भएका छन् कतिमा भएका पनि छैन अदालतमा पछि एकरूपता छैन मैले बारम्बार भनिराखेको छु मैले हदम्याद गर्दाखेरिमा यो प्रमाणीकरण भएको मितिबाट हदम्याद कायम गर्ने अवस्था छ कतिपय जिल्ला अदालतले त्यसरी कायम प्रमाणीकरणको मिति राखिदिएर हदम्याद कायम गरिदिएका छन् कतिपय अवस्थामा प्रमाणीकरण मिति नराखेको र प्रमाणीकरण मिति नराखेको हदम्याद कायम राखे पनि हदम्यादको कायम नकल सारेको मितिबाट कायम भएका पनि छन् त्यसरी एक रूपता छैन त्यसैले मैले यहाँनिर तपाईँहरूलाई मैले यो पुनरावलोकनको लागि सर्वोच्च अदालतमा दिइने निवेदनको हदम्याद न्याय प्रशासन 2073 दफा 11 11 को 4 हुनुपर्नेमा 12 को 3 भएछ माथिको 45 दिन जस्तै भएछ उता दोहोऱ्याइ मौका आएछ टाइम मिस्टेक भयो है यसलाई संशोधन गरिदिनु होला 11 4 गराइदिनु होला न्याय प्रशासन ऐन 2073 दफा 11 4 अनुसार 60 दिन हदम्यादको किसिम प्रारम्भिक तहको हदम्याद पुनयन तहको हदम्याद हेर्नुहोस् पुनरावेदन मुद्दा दोहोऱ्याइ पाउँ पुनरावलोकन पुनयन तहको हदम्यादमा प्रारम्भिक तहको हदम्यादमा फिरात पत्र अभियोग पत्र दर्ता फिरात दर्ता अभियोग दर्ता र निवेदन दर्ता हदम्यादको किसिम मैले दुईवटा किसिममा यसरी छुट्याइदिएको छु यहाँहरू त्यो झिकेर कुन मुद्दाको विषयवस्तु मुद्दाको विषयवस्तु अनुसारको फिरात दर्ता गरे हदम्याद अभियोग पत्र दर्ता गरे हदम्याद निवेदन दर्ता गरे हदम्याद छुट्याउनु होला सबै मुद्दा यो देवानी कार्यविधि संहिताले गरेको सबै मुद्दाको पूर्णाङ्क दर्ता गरे हदम्याद 30 दिन मुद्दा दोहोऱ्याइ पाउँ सबै मुद्दाको 45 दिन पुनरावलोकनको सबै मुद्दाको 60 दिन यो मिल्ने भएर दिन लेखिदिएँ मैले उल्लेख गरिदिएँ तर माथि फिरात पत्र सबै फिरात पत्रको हदमा एउटै हुँदैन विषय र प्रकृति अनुसारको फरक भएको कारणले मैले फिरात दर्ता गरी हदम्याद लेखिदिएँ मुद्दाको विषयवस्तु अथवा प्रकृति अनुसार हदम्याद फरक हुने भएको कारणले मैले एउटै फिरात पत्रको हदम्याद भन्ने एउटा हदम्याद दिन सकिनँ 3 महिना 6 महिना 1 वर्ष 2 वर्षसम्मको हदम्यादहरू छन् त्यसैले एउटै विषयवस्तु मात्रै भएको नभएको कारणले दिन नसकेको मेरो बाध्यता बुझिदिनु होला अब हदम्याद सम्बन्धी कानुनी व्यवस्थाको स्लाइड अवधारणा सिद्धान्तमा थियौँ अब कानुनी व्यवस्थामा हामी जान्छौँ कि कानुनले तोकेको हदम्यादभित्र फिरात गर्नुपर्ने यो कानुनी व्यवस्था कानुनले हदम्याद तोकिदिएको छ फिरात गर्नुपर्छ हदम्यादभित्र 47 कानुनमा कुनै हदम्याद उल्लेख नै नभएको भए फिरात गर्नुपर्ने कारण परेको जहिलेसुकै पनि फिरात दिन सकिने जहिलेसुकै फिरात दिन सकिने हो यो भाषामा अलिकति भएछ कानुनमा कुनै हदम्याद उल्लेख नभएको भए फिरात गर्नुपर्ने कारण परेको भित्र जहिलेसुकै गरिदिने 48 को लागि भएछ यो भाषा मिलाइदिनु होला एउटा गल्ती भएछ कुनै विषयमा फिरात गर्न जुन कानुनमा हदम्यादको व्यवस्था भएको छ सोही कानुनमा चाहिँ हदम्यादको प्रारम्भ भएको मानिने मैले फिरात दिने हदम्याद लेखेँ नि कुनै विषयमा फिरात गर्न जुन कानुनमा हदम्यादको व्यवस्था भएको छ सोही कानुनमा चाहिँ फिरातको हदम्याद प्रारम्भ भएको मानिन्छ धोका कृत्य जालसाज र षड्यन्त्रको फलस्वरूप कुनै काम भएको थाहा पाउन नसकेमा थाहा पाएको मितिले 90 दिन हदम्याद पाउने यो नयाँ व्यवस्था छ अहिले कार्यविधिमा यसको व्याख्या बाँकी छ यसको यो मुद्दाको दर्ता कसरी हुने कार्यविधि कानुनमा एक रूपता ल्याउने कसरी धोका कृत्य जालसाज षड्यन्त्रको फलस्वरूप मैले थाहा पाउन सकिनँ है भनेर जाने हो 90 दिनको हदम्याद लेखिदिएको छ थाहा पाउन नसकेमा थाहा पाएको मितिले यो महत्त्वपूर्ण व्यवस्था छ यहाँ 50 र यसलाई कसरी कार्यान्वयन गर्ने हो यो व्यवस्थालाई भन्ने कुरा अहिलेसम्म कार्यविधिगत रूपमा स्पष्ट भएको नसकेको छैन यो हदम्यादको व्याख्या भएर भइसकेको नै छैन यो हदम्यादलाई टेकेर मुद्दा दर्ता भएर कुनै फैसला भएको अवस्था पनि मैले पाउन सकेको छैन त्यसैले यदि यहाँहरूले कहीँ कति बुझ्नु भएको छ थाहा छ भने मलाई त्यो जानकारी गराइदिनु होला यो 50 महत्त्वपूर्ण व्यवस्था छ अहिले नाबालक होस् ठेगानामा नरहेको व्यक्तिको हदम्यादको प्रारम्भ बालिक भएको दिनदेखि होस् ठेगाना भएको दिन होस् ठेगाना आएको दिनदेखि हुन्छ 52 नाबालक वा होस् ठेगाना नरहेको व्यक्तिको हकमा संरक्षकको माफबाट भए कानुनको हदम्यादभित्र फिरात गर्न पाउँछ अधिकार क्षेत्र नभएको अदालतमा दायर भएको फिरात पत्रको सम्बन्धमा हदम्याद बाँकी रहेको अवधि कायम हुने भन्ने 57 भन्यो तर 128(2) भएको संशोधनले बाजियो कि भनेर मैले अघि तपाईँहरूलाई मैले भनिसकेँ त्यो हदम्याद सम्बन्धी कानुन व्यवस्थालाई
यो मैले जे छ नेपालको अहिलेको कानुनी व्यवस्था अभ्यास हुने कानुनी व्यवस्था मैले यहाँ ल्याएर राखिदिएको छु। यो 157 र 128(2) को संशोधन बाजियो कि भन्ने कुरो मैले व्याख्या गरिसकेको छु। अनि हदमियादको क्षेत्राधिकार कुरो यहाँ पनि भयो भने त्यो कुरा पनि मैले यहाँ पनि ल्याएर हालिदिएको छु। यो बुलेटमा, यो स्लाइडको बुलेटमा राखिदिएको छु, मैले यहाँहरूले हेरिदिनु होला। अर्को छ हदमियाद नगुज्रने कुराहरू छन्। यो हाम्रो कार्यविधि कानुनमा महत्त्वपूर्ण कुरा छ। यो हदमियाद थामिन्थेन, थामिन्थेन तर नगुज्रने भनेर अहिले नयाँ व्यवस्था राखेको छ 58(1)मा। हदमियाद नगुज्रने अवस्थाहरू केही तोकिएका छन्। क्रिया सरहको शोकर्ण बस्नु परेको मान्छे छ भने त्यस्तो व्यक्तिको मृत्यु भएको 15 दिन पुगेको मितिले बाटोको म्याद बाँकी 7 दिन त जानुपर्छ। हदमियाद नगुज्रने थामिने होइन, नगुज्रने। महिला सुत्केरी भए कुनै महिलाको मुद्दा दर्ता गर्नुपर्नेछ, सुत्केरी भयो भने बाटोको म्याद बाहेक 7 दिनको जानुपर्छ। खोलो पहिरो हिउँ बाटो बन्द भए बाटो खुलेको सार्वजनिक यातायात साधन चलेको मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र हदमियाद नगुज्रने 15 दिनसम्म। त्यस्तै अपहरण शरीर बन्धक मुक्त भएको मितिले बन्धक मुक्त हुँदै बाटोको म्याद बाहेक 15 दिन हदमियाद गुज्रदैन। म यसरी अपहरण परेँ, शारीरिक बन्धक मुक्त भएँ र आएँ भनेर जानु पऱ्यो, त्यो देखाउनु पऱ्यो, प्रमाण पेस गर्नुपर्छ है। यसको प्रमाण पेस गर्नुपर्छ, फेरि यसको चाहिँ 15 दिन पाउँछ उसले मुक्त भएको मितिले। अहिलेको हाम्रो यो कोरोना महामारीका सन्दर्भमा कुन कामले सहयोग गर्छ हदमियाद म्यादलाई? हेर्नुहोस् त, भूकम्प ज्वालामुखी जस्ता विपद परेको भए बाटोको म्याद बाहेक 10 दिन हुन्छ, कानुन यस्तो भन्छ। अहिले हामी विपदमा छौँ, हामी विपद परेको छ, भूकम्प ज्वालामुखी जस्ता विपद, जस्ता विपद भनेपछि यो विपदमा परेको छ। भूकम्प भोगेको भएर भूकम्प शब्द राखियो, ज्वालामुखी राखियो, कोरोना भन्ने शब्द यहाँ राखिएन, तर जस्ता विपदमा पऱ्यो। भूकम्प ज्वालामुखी जस्ता विपद परेको भए बाटोको म्याद बाहेक 10 दिन हुन्छ, 10 दिनले पुग्छ। अब सर्वोच्च अदालतको पूर्ण बैठकले लकडाउन खुलेको मितिले 10 दिनभित्र भन्यो, म्याद तारिक थामिन्छ भन्यो, यो कानुन टेकेर अब 2 महिनासम्म लकडाउन गर्ने, 2 महिनासम्ममा 10 दिन समय दिने हो भने त फेरि अदालतमा हेर्नुहोस्, 10 दिन त हेर्नुहोस् भ्याइ नभ्याइ लाइन हुन्छ, लाइन सम्भव छ। यो विषयवस्तुका सन्दर्भमा सर्वोच्च अदालतमा अडबड पर्यो भनेर, अडबड फुकाउनको लागि सर्वोच्च अदालतको रिट तथा मुद्दा तथा रिट महाशाखाले इजलासमा पेस गर्यो। इजलासले अस्तिको तपाईँ देख्नु भएको छ, अस्ति 28 गतेको पूर्ण बैठकले, सर्वोच्च अदालतको पूर्ण बैठकले नेपालभरिका सबै बार एसोसिएसन जिल्ला अदालतहरूसँग राय सुझाव मागेको छ। 3 दिनभित्र भनेको छ, हिजो आज भोलिसम्म 3 दिनभित्र सुझाव मागेर यसलाई कसरी व्यवस्थापन गर्ने? कानुन छ यस्तो, विपद परे बाटोको म्याद बाँकी 10 दिन भन्छ जम्मा। अब 10 दिनभित्रमा आऊ भनेर अस्ति सर्वोच्च अदालतले भनिसकेको छ, पहिलो लकडाउन हुँदा भनेको हो, 7 दिन 10 दिन लकडाउन हुँदा त हो, 15 दिनसम्म लकडाउन भयो भने 10 दिन ठिकै हुन्थ्यो होला, 2 महिना लकडाउन गरिदिने, 2 महिना 10 दिनभित्र आऊ भनिदियो भने फेरि कोरोना महामारी त्यो रात्रि हुन्छ, यो समय 10 दिन पुग्दैन भन्ने कुरामा आम सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। त्यसरी सर्वोच्च अदालतले पनि त्यो विषयवस्तुलाई उचित सम्बोधन गर्नको लागि विज्ञहरूसँग, सरकारवालाहरूसँग सबै जिल्ला अदालतहरू, सबै बार इकाइहरू, नेपाल बार लगायत सबैसँग राय सल्लाह सुझाव मागेको छ। 3 दिनभित्र भनेको छ, 3 दिन कहिले पुग्छ, भोलि पर्सि कहिले पुग्छ, सर्वोच्च अदालत त्यसपछि यसको निकास केही देला, 10 दिनको साटो कति दिन बनाउने, कानुनी व्यवस्था यस्तो छ। त्यसैले संविधान र कानुनभन्दा बाहिर गएर सर्वोच्च अदालतले पनि बढी म्याद दिन नमिल्ला, अन्त बाटो फुकाउने उपाय के? यतिसम्म 2 महिनासम्म, 1.5 महिना 2 महिनासम्म विपद परेर बस्छ भन्ने सोचेन, अब एउटा व्यक्ति बहला तर यो विश्व सारा मुलुक नै विपदमा छ, मुद्दाको चाप, हजारौँ मुद्दा छन् सर्वोच्च अदालतमा, हजारौँ छ काठमाडौँ जिल्लामा, ती सबै व्यक्तिहरू तारिख लिन 10 दिनको म्यादभित्र अदालतमा जाने हो भने त्यसले व्यापक रूप लिन्छ, त्यो छेक्न नसकिने अवस्था हुन्छ। त्यसैले यस अवस्थामा सर्वोच्च अदालतले पूर्ण बैठकले राय सल्लाह सुझाव मागेको छ,
जिल्लाको प्रतिवेदन माग गरेको छ, अदालतले उचित निर्णय गर्ला, 10 दिनले पुग्दैन भन्ने कुरामा आम चासो र चिन्ता व्यक्त गरिएको छ। भूकम्प ज्वालामुखी जस्ता विपद परेको भए बाटोको म्याद भए 10 दिन मात्रै कानुन व्यवस्था छ। अशक्त बिरामी भई नेपाल सरकारबाट स्वीकृत अस्पतालमा भर्ना भई उपचार गराएको बाटोको म्याद भए 15 दिनभित्र नेपाल सरकारबाट स्वीकृत अस्पताल भनेको छ त्यहाँ भर्ना भएर उपचार गराएको छ भने डिस्चार्ज भएको बित्तिकै 15 दिनभित्र जानुपर्छ, म्याद गुज्रिँदैन भनेको छ। यी 5-6 अवस्थाहरू हदम्याद नगुज्रिने भनेर 58 तोकिएका छन् र यी 2 अवस्थाहरू, यी 6 अवस्थाहरू हदम्याद नगुज्रिनुको कारणको प्रमाणको पेश गर्नुपर्छ भनेर यी 6 अवस्थामध्ये कुन अवस्था भएको प्रमाण, अब हामीलाई विपद भएको अहिलेको कोरोना महामारी भएको प्रमाण के खोज्ने, अदालतले बोलिदिनुपर्छ। प्रमाण चाहिँदैन होला, भूकम्प ज्वालामुखी गएको भइराखेको छ, कुनै ठाउँ विशेष भएको छ भने प्रमाण खोज्ला, विश्व महामारीमा छ, विपद परिराखेको छ नेपालमा, विश्वमा नै विपद परेको प्रमाणले अदालत खोज्न जाने हो र अब हदम्याद नगुज्रनुको कारणको प्रमाण पेश गर्नुपर्ने भन्ने कानुन 59 त्यसको प्रमाण हो, यसको लागि बाधा अड्काउ अथवा अडबड पुकाउनु पर्छ अदालतले, फेरि अनि प्रमाण भन्ने ल। त्यसैले यो बाटोको म्यादबाट 10 दिनभित्र भन्ने विपद परेकोलाई पनि समय अभाव कम भयो, कुनै एउटा व्यक्तिलाई भए हुन्छ, 10 जनालाई भए हुन्छ, 20 जनालाई भए होला 10 दिन, मुलुकै टप्प छ, मुलुककै मान्छे मुद्दामा हजारौँ मुद्दामा प्रत्युत हुन 10 दिन त जान सक्दैन, भ्याउँदैनन्, सकिँदैन, सम्भव पनि छैन, यसको लागि प्रमाण पेश गर्न आवश्यक पनि पर्दैन, अदालतले विचार गर्ने नै छ। अन्तिमको छ हाम्रो बुलेट, हदम्यादको अवधि गन्ती गर्दा हदम्याद प्रारम्भ भएको भोलिपल्टदेखि गणना गर्ने भनेको छ, हदम्याद आजबाट गणना गर्ने भोलिबाट गर्ने, यी लास्टको दिन गएको दिन गर्न भएन कि आजको दिन गर्न भएन, म्याद गन्दा पनि त्यस्तै नै हो, आज मैले म्याद बुझेँ भने आजको दिन गन्ने हो भने अन्तिम गएको दिन गर्न भएन, दुइटै आज पनि गन्ने गएको दिन पनि गन्दा त गर्न पाइँदैन भन्ने छ, त्यो हदम्यादको अवधि पनि त्यही हो, गन्ती गर्दा हदम्याद प्रारम्भ भएको भोलिपल्टदेखि गणना गर्ने भन्ने कानुन व्यवस्था तपाईँको शक्तिमा छ। अब हामी अलि हतारमा छौँ, हामीहरू समय पनि गइसकेको छ, लामो भएको छ, यहाँहरूलाई गाह्रो भइरहेको छ मैले बुझिराखेको छु, धेरै साथीहरू अघि जति हुनुहुन्थ्यो अहिले घट्दै जानु भएको छ, विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु र समसामयिक विषयवस्तु नै भयो, त्यो कारणले केही साथीहरू भर्ट भइराख्नु भएको छ, केही वैषयिक वक्ताहरू देखिराखेको छु मैले, ठिक छ, यहाँहरूलाई जति जे सहज हुन्छ साथ र सहयोग दिनुहोस्, म प्रस्तुत गर्ने अनुमतिसम्म अब छोटनतर्फ लाग्दैछु। म्याद तथा तारिख थमाउने सम्बन्धी व्यवस्था हेर्नुहोस् त, एउटा मान्छेले घडीको सुई नै समाउनु खोजेको छ, तारिख घडीको म्याद र तारिख थमाउने कसरी थमाउने, घडीको सुई त च्याप्प समातेर थमाइदियो होला, रोक भनेर रोक्दै समय चलिरहन्छ, ब्याट्री हाल्दैछ, त्यसलाई घडीको सुईलाई 2 हातले समातेर छेकिदिएछ रोकिएला, तर म्याद र तारिख थमाउने कसरी, के छ कानुनी व्यवस्था, म्याद तथा तारिख थमाउने सम्बन्धी व्यवस्था, गुजुरीको म्याद 15 दिनसम्म एकपटक पाइन्छ, तारिखको हकमा बढीमा 2 पटक पाइन्छ 1 दिन, बुझ्नु भएको छ यहाँहरू, दफा 223 म्याद 15 दिन एकपटक, तारिखको हकमा बढीमा 2 पटक 21 दिन, 223 प्रयोग गरिसक्नु भएको छ कानुनी साथीहरूले, तपाईँहरू जो अधिवक्ताको तयारीमा हुनुहुन्छ यहाँहरूले पनि बुजुर्ग म्याद थाम्ने 15 दिन एकपटक, तारिख बढीमा सरी तारिखको हकमा बढीमा 2 पटक 21 दिन, पहिलाको 30 दिन 3 पटक थियो साबिक मूल्यको 59 नम्बरमा, अहिले 2 पटकमा झारे 21 दिन झारे, 21 दिन 2 पटक, पहिला 30 दिन थियो म्याद थमाउने, अहिले 15 दिनमा झार्यो 1 पटक, यसरी पहिला साबिकको व्यवस्था र अहिलेको व्यवस्थामा फरक परेको छ, कतिपय अवस्थामा साथीहरूले साबिकै सम्झिएर तारिख थमाउन जाने, गुजुरीको म्याद थमाउन जाने देखिराखिएको छ, त्यसको लागि 223 हेरिदिनु होला, दफा 223 गुजुरीको म्याद तारिख थामिने अवस्था 225 छ, यो अहिले हदम्याद नगुज्रनेमा हो, यो त्यही व्यवस्था हो, एउटा के थियो भने त्यसमा फरक के छ भने हेर्नुहोस्, हदम्याद नगुज्रने दफा 85 जुन व्यवस्था थियो, म्याद नगुज्रिनेमा पनि म्याद तारिख नगुज्रिने 225 त्यही नै छ, क्रिया
वा क्रिया सरहको सोपमा बस्नु परेकोमा मृत्यु भएको 15 दिन पुगेको थियो, बाटोमा चाहिँ 7 दिनभित्र तिन हो, पहिलाकै हो। एउटा मात्रै फरक छ, एउटा भनेको के छ भने यो बाटोको म्याद भन्ने एउटा फरक छ। यहाँ अशक्त बिरामीहरू नेपाल सरकार स्वीकृत अस्पताल बिना भए उपचार गराएको बाटोको म्याद बाहेक 15 दिनभित्र, हेर्नुहोस् त सबैले बाटोको म्याद बाहेक भन्ने छ यहाँ सबैमा, अग्नि नगुज्रनेमा सबैमा बाटोको म्याद बाहेक 15 बाटोको म्याद बाहेक यति दिनभित्र बाटोको म्याद बाहेक भनेको छ म्यादमा। तर तारिखमा चाहिँ यो अशक्त बिरामी भई नेपाल सरकार स्वीकृत अवस्थामा भर्ना भई उपचार गराएको 15 दिन मात्रै भनेको, बाटोको म्याद यहाँ दिएन, म्यादमा चाहिँ अधम्यादमा दियो, बाटोको म्याद बाहेक भन्यो, यहाँ बाटोको म्याद बाहेक भन्यो, यति फरक छ। अशक्त बिरामी भई नेपाल सरकारबाट स्वीकृत अवस्थामा भर्ना भई उपचार गराएकोमा 15 दिन भनेर भन्यो, बाटोको म्याद बाहेक भनिदिएन, हदम्याद बाटोको म्याद बाहेक, अरू सबै त्यही रहेछ। दिन हदम्याद र गुज्रेको म्याद तारिख थाहा मिलेर हदम्याद नगुज्रने शब्द एउटै छन्। भूकम्प ज्वालामुखी जस्ता विपद परेको भए बाटोको म्याद बाहेक 10 दिनभित्र, यो पनि हदम्याद पनि 10 दिनभित्र, तारिख पनि 10 दिनभित्र। अब हेर्नुहोस् त भूकम्प ज्वालामुखी जस्ता विपद परेको भए, विपद पऱ्यो हामीलाई कोरोना महामारीको, तारिख नगुज्रने थमाउनु पर्ने 10 दिन भन्छ, तारिख दिने मान्छे दुई महिनामा एक महिनाको तारिख दिन्छ, बढीमा दुई महिना हुन लाग्यो, दुई महिना सबै मुद्दाको तारिख हुन्छन्, अब हजारौँ मान्छे हुन्छन् तारिख लिने, अनि हदम्याद हुन्थ्यो भने मुद्दा दर्ता गरेर हदम्याद हुन्थ्यो भने अब तारिख नबुझ्ने म्यादमा त हाजिर हुने 10 दिन मात्र दिएर हुन्छ, पुग्दैन, अरू सबै विषयवस्तु यिनै हुन्। हदम्याद म्याद र तारिख थमाउने सम्बन्धी व्यवस्था, अब म्याद र तारिख कसरी थमाउने विपदमा, अब 10 दिनभन्दा बढी छैन कानुनले दिएको, 10 दिनमा सबै जान सकिँदैन, डडेलधुराको मान्छे सर्वोच्च तारिखलाई 10 दिनभित्र गाडी लिएर आएर थमाउन सक्दैन, त्यही दिन मारामार होला, यसको लागि अदालतले मुद्दाको विषयवस्तु अथवा फाँट तोकेर यो फाँट गए दिन आउनु म्यासेज गर्न सक्छ, वेबसाइटमा राख्न सक्छ, विभाजन गर्न सक्छ, यो मुद्दाका प्रकृतिका मान्छे यो फाँट गए दिन आउनु, यो प्रकृतिका रिटका मान्छेहरू यति समय यतिमा आउनु, के सिस्टम अप्नाउने हो, प्रत्येक मुद्दाको पक्षको अलासको फोन छ, वारसको छ, म्यासेज पठाइदिनुहोस् तपाईँ फलान दिन आउनुहोस् भनेर, सबै एकै दिन आएर के गर्ने तारिख थाम्ने मान्छे, यो व्यवस्थापन अदालतले गर्नुपर्छ, देखिँदैन मलाई, म सम्भव देखाएको छैन। दैनिक कल लिस्ट विशेष अदालतले निकाल्छ कि थुनामा थुन्सेका अभियोग पत्र आयो भने त्यो दिन कुन बेन्चमा अभियोग पत्र थुन्से थुनुवाको मुद्दा हुँदैछ थुन्सेको हुँदैछ विशेष अदालतले निकाल्छ, उच्च अदालतमा निकाल्छ, तर काठमाडौँ जिल्लाको छैन। कोरोना महामारीको सन्दर्भमा आजसम्म कतिवटा अभियोग पत्र दर्ता भए, कुन कुन मुद्दाको सुनवाई भयो भनेको आधार राख्न सक्दैन, इच्छा शक्ति खोइ देखिँदैन। यसैले यी यी तारिख लिने हजारौँ मान्छेहरूको मोबाइल छ, सिस्टम पनि छ अदालतसँग, तर तिम्रो तारिख फलानु दिने थियो अथवा फलानु दिन तिम्रो आऊ भनेर दिन सक्ने सिस्टममा राख्न सक्छ कि भएन, हेरौँ। सल्लाह सुझाव आएका छन्, अदालतले व्यवस्थापन कसरी गर्छ अहिलेको सन्दर्भमा, यो म्याद र तारिख थमाउने सम्बन्धी व्यवस्थामा थमाउने सम्बन्धमा, र हदम्याद पनि छ भला जिल्लामा दर्ता गरे हदम्यादहरू पनि कति, हदम्याद नगुज्रिने सम्बन्धमा अदालतले के व्यवस्थापन गर्छ, सर्वोच्च अदालतको पूर्ण बैठकले के निर्णय गर्छ, राय सल्लाह सुझाव मागिराखेको छ। अहिलेको महामारीको सन्दर्भमा, अहिलेको विपदको सन्दर्भमा बाँकी छ, 10 दिनले पुग्दैन, कानुनी व्यवस्था 10 दिन मात्रै छ, अप्ठ्यारो छ, सबै कुरा सोचेर कानुन बनाउन सकिँदैन, दुई महिना छ लकडाउन होला भनेर कानुन बनाइया होइन, 10 दिन दिइन्थेन कि भूकम्प र ज्वालामुखीबाट मान्छे त्यस्तै लगायत विपद परेर दुई महिना छ बाहिर निस्किन नपरेमा अर्को एक महिना पाइने दुई महिना पाइने भन्थ्यो होला, यो सबै कुरो विचार गरेर कानुन निर्माण गर्न सकिँदैन, व्याख्याको विषयवस्तु हो यो, त्यसैले व्याख्याको विषयवस्तु भनेको छ अदालतले यसलाई उचित सम्बोधन गर्नेछ सर्वोच्च अदालतले। हकवालाको मुद्दा साकार गर्ने म्याद बाटोको म्याद बाहेक 21 दिन छ,
मुद्दाको सकार गर्ने दुईवटा अवस्था हुन्छ, एउटा तारिख बसेको मुद्दाको पक्ष फेरि सकार गर्ने, मुद्दाको सकार गर्ने हदम्याद भएन तारिख दिन गरेर सकार गर्ने, अर्को मुद्दाको हकवालाले सकार गर्ने। बाबु मर्यो, आमा मर्यो, आमाको नामको मुद्दा थियो, बाबुको नामको मुद्दा थियो भने सकार गर्न छोरो जानु पऱ्यो भने हकवालाले मुद्दा सकार गर्ने म्याद बाटोको म्याद बाहेक 21 दिनले बनाएको छ। पहिला 35 दिन थियो, 21 दिन बनाएको छ। आफ्नो मुद्दा सकार गर्न जानु पऱ्यो, बाबु मरे, बाबुको नामको मुद्दा सकार गर्न जानु पऱ्यो, आमाको नामको मुद्दा सकार गर्न जानु पऱ्यो, अथवा हकवाला कुनै हकवाला मरे मुद्दा सकार गर्न जानु पऱ्यो भने, श्रीमान मरे श्रीमतीले मुद्दाको सकार गर्न जानु पऱ्यो भने बाटोको म्यादमा 21 दिनको म्यादको व्यवस्था गरेको छ। यो व्यवस्था मैले तपाईँलाई नयाँ व्यवस्था देखाएकोलाई मैले अनुरोध गरेँ। म्याद त म्याद तामेली सम्बन्धी व्यवस्थामा तपाईँहरूलाई वादी र निजको कारण व्यवसायले चाहेमा 3 दिनभित्र प्रतिवादीलाई म्याद बुझाउन सक्ने व्यवस्था गरी छिटो छरितो तपाईँले मुद्दा फैसला गर्ने प्रति निर्माण गरिएको छ। कान व्यवसायले म्याद तामेल गर्न सक्ने वादी वा निजो कान व्यवसायले कहाँ गर्छ? अहिले अरू देशमा छ, यो अरू संहितामा छन्, कार्यविधिमा छ। वादी वा निजो कान व्यवसायले प्रतिवादीको म्याद लिएर घरमा पनि पिडिदिन्छ प्रतिवादीले, मलाई मुद्दाले म्याद लिएर आउँछ त भनेर। तर कानुनी व्यवस्था हाम्रो के भयो, वादी आफैले म्याद लिएर जान सक्छ प्रतिवादीलाईको नामको, र निजको कान व्यवसायले पनि चाहेमा 3 दिनभित्र प्रतिवादीलाई म्याद बुझाउँछु भनेर छिटो छिटो म्याद तामेल हुनसक्छ कि भनेर व्यवस्था गरिएको छ। त्यसको व्यवस्था छ, यो म्याद तामेल गर्ने व्यवस्था नयाँ व्यवस्था छ। अहिले प्रतिवादीको नामको म्याद वादी लिएर जानुहुन्छ प्रतिवादी घरमा बुझाउनु, वादीको के लिएर जान सक्छ कि सक्दैन कानुन व्यवस्था छ, तर हाम्रो व्यवहारमा यो व्यवस्था लागू हुन सकेको छैन। प्रतिवादीको नाममा म्याद जारी गर्दा बाटोको म्याद भए 21 दिनको म्याद जात दिनुपर्छ। म्याद तामेल गर्ने सम्बन्धी कार्यविधि दफा 105 छ, म त्यसमा गइनँ। अदालतको उपस्थित भएका बखत तारिखमा रहेको पक्ष वारिस कानुन व्यवसाय र साक्षी समेतलाई म्याद बुझाउन सकिन्छ। एउटा मुद्दामा तारिख गएको छ, अर्को मुद्दा पऱ्यो भने अर्को मुद्दाको म्याद अदालतमा गएको उसले तारिख बुझाउन सकिन्छ, बुझ्नुहोस् तपाईँको म्याद। तपाईँलाई अर्को पनि म्याद छ, अर्को नि तपाईँलाई मुद्दा परेको छ, बुझ्नुहोस् भने कानुन व्यवसाय बुझाउन सकिन्छ। उसको कानुन व्यवसायलाई वारिसलाई सम्बन्धित पक्षलाई अदालतमै गएको बेला म्याद बुझाउन सकिन्छ। त्यस्तै मुद्दा किनारा हुनु अघि रित नपुर्याई तामेल भएको विरुद्धको म्याद बदर गरी पुनः रित पुर्याई तामेल गर्नुपर्ने अवस्था 117 छ। बदर गर्ने म्याद बदर गर्ने र फेरि तामेल गर्ने भन्ने व्यवस्था रित पुर्याएर, र विरुद्धको म्याद तामेल गरी फैसला भएकोमा प्रत्युत्तर सरहको पुनानी पत्र पुनानी सुझाव पेस गर्नुपर्ने महत्त्वपूर्ण व्यवस्था। हेर्नुहोस् त, म्याद विरुद्धपूर्वक म्याद तामेल भयो र मुद्दा फैसला भयो, 118 प्रत्युत्तर सरहको पुनानी पत्र पुनानीसँग अदालत दिने, पहिला थिएन, पहिला त्यही अदालत दिनु पर्थ्यो, पहिला जुन अदालतले फैसला गर्यो त्यही अदालतमा लगेर फैसला भइसकेपछि प्रत्युत्तर दिने व्यवस्था थियो। पहिला फैसला भइसकेपछि प्रत्युत्तर दिने, जिल्लाले एकतर्फी फैसला गर्यो, वैधपूर्वक म्याद तामेल भयो मैले थाहा पाइनँ भनेर जान पऱ्यो भने अब जिल्लामा दिने होइन, प्रत्युत्तर सरहको पुनानी पत्र दिने, उच्च अदालतमा दिनुपर्ने हुन्छ। पहिला जिल्ला अदालतमा दिनु पर्थ्यो, अहिले 118 के भन्यो भने, मैले यहाँ तपाईँलाई टिप्पणी गरिदिएको पनि छु, 118 म त पढिदिन्छु तपाईँहरूलाई। यस परिचित बमोजिमको कार्यविधि पुरा नगरी बेरीसँग म्याद तामेल गरेको कारण मुद्दामा प्रतिरक्षा गर्न प्रत्युत्तर पत्र पेस गर्न नपाए, आफ्नो विरुद्धमा तल्लो अदालतबाट एकतर्फी फैसला भएको बेहोरा उल्लेख गरी, त्यस्तो फैसला भएको 6 महिनाभित्रै फेरि म्याद त छ, 6 महिनाभित्रमा थाहा पाएको 5 दिनभित्रमा भित्र सम्बन्धित प्रतिवादीले प्रत्युत्तर सरहको पुनान सम्बन्धित पुनावै शून्य अदालतमा पेस गर्न सकिनेछ। आफ्नो जिल्ला अदालतले फैसला गर्यो, तपाईँले विरुद्ध म्याद तामेल गरेन, तपाईँले थाहा पाउन सक्नु भएन, तपाईँको विरुद्धमा फैसला भयो भने तपाईँले त्यो फैसला भएको 6 महिनाभित्र थाहा पाएको 5 दिनभित्र तपाईँले उच्च अदालतमा प्रत्युत्तर सरहको पुनानीमा दर्ता गर्नुपर्छ। पाटन नहोला, पहिला काठमाडौँ जिल्लामै गएर प्रत्युत्तर दर्ता गर्नुपर्ने व्यवस्था थियो पहिला, अहिले होइन। अहिले प्रत्युत्तर सरहको पुनानी पत्र दर्ता गर्ने पुनानी शून्य अदालत, काठमाडौँ जिल्लाको पुनानी शून्य अदालत कुनो पाटन उच्चतर पाटन, त्यहाँ गएर प्रत्युत्तर सरहको पुनानी पत्र दर्ता गर्नुपर्छ। बेरिदपुर म्याद तामेल भएर मैले थाहा पाउन सकिनँ भने म्याद बदर गरौँ, मैले प्रत्युत्तर सरहको पुनानी लिएर आएको छु भन्नुपर्छ। हेर्नुहोस् यसरी एउटा फैसला बदरको अघि मैले निवेदन गरेँ, फैसला बदरमा एउटा व्यवस्था छ,
यो बेरुद्र म्या तामेल भएको व्यवस्था आएको छ 118 78 सरहको पुण्यायन पत्र जाने थिए, फैसला पत्र मिलापत्र जानु पऱ्यो भने त्यहीले जाने, छैन भित्र भए उत्तम जानु पत्र सरहको पुण्यायन पत्र लिएर जाने, हामी कान व्यवसायले जानेको सिकाउने त्यही त हो। उतापट्टि चाहिँ हाम्रो हक हितमा असर पर्यो, दुईवटा पक्ष मिलेर तेस्रो पक्षको हकित असर पर्यो भने फैसला पत्र मिलापत्र पत्रमा जाने, फेरि जिल्ला भागमा जाने, फेरि म्याथ बदरको बिर्तको विषयमा म्याथ तामेल गरेर भएको फैसला भएकोमा पत्र र सरको पुण्यायन पत्र अब जिल्ला हातमा लाग्दैन, पुण्यायन शून्य हात पेस गर्नुपर्छ। अब हामी अन्तिममा आछौँ, अन्तिममै छौँ हामी। प्रारम्भिक सुनवाई भनेको यहाँहरूलाई कति जानकारी छ, अहिलेको कार्यविधि कानुनमा प्रारम्भिक सुनवाईको व्यवस्था छ। प्रारम्भिक सुनवाई गर्नुपर्ने दफा 131-133 छ, तिनवटा विषयवस्तु प्रारम्भिक सुनवाई हुन्छ, अग्रज्ञ, अज्ञ र क्षेत्राधिकार। तपाईँले प्रत्युत्तर पत्रमा फिराए पत्र दियो अर्कोले प्रत्युत्तर पत्र लेख्दा यो मुद्दाको उसले हकदैया छैन, यो मुद्दाको हदम्याद छैन, यो मुद्दाको क्षेत्राधिकार यो अदालतलाई होइन भनेर तपाईँले जिकिर लिनुभयो भने, तर जिकिर लिनुपर्छ है, फेरि प्रत्युत्तर पत्रमा जिकिर लिनुभयो भने मुद्दामा कारवाही प्रारम्भ गर्नु अघि प्रारम्भिक सुनवाई व्यक्त गर्नुपर्छ अदालतले, केही नै एक रूपता। प्रारम्भिक सुनवाई पनि छन् त छ खोइ मानिने यसरीको, एक रूपता छैन। एउटै अदालतमा कुनै न्यायले प्रारम्भिक सुनवाई गर्नुहुन्छ, कुनै मान्य यसले गर्नुहुन्छ, कुनै मान्य गर्नुहुन्छ, फेरि हामी काम व्यवसाय पनि यसको हकदैया छैन, हकम्याद छैन, खारेज गरी पाउँ भनेर लेखिदिन्छ जति बेला त्यतै। हाम्रो प्रस्तुति प्रत्युत्तर पत्रमा लेख्ने तरिका पनि कमजोर छ, हकदैयो कारणले छैन टु दि पोइन्ट, हकम्याद यो कारणले छैन टु दि पोइन्ट, क्षेत्राधिकार यो कारणले छैन लेख्ने, स्पष्ट लेख्ने र त्यसपछि प्रारम्भिक सुनाइ गरी पाउँ भनेर लेख्ने हो भने लेख्नु गर्नुपर्छ। तर प्रारम्भिक सुनवाई गर्ने सन्दर्भमा अदालतहरू निरस छन्, मान्ने छु निरस देखिन्छ, हेर्नुलाई पछि कानुन स्पष्ट छ, प्रारम्भिक सुनवाईबाट क्षेत्राधिकार छैन त खारेज हुन्छ त, अहिले मुद्दा पठाउने होइन, तिम्रो क्षेत्राधिकार नुवाकोट जिल्ला अदालत मिल्दैन, त्यो भयो भने तिमी हदम्याद बाँकी हदम्याद जानुपर्छ, मैले अघि नै भने नि तिम्रो बाँकी हदम्यादभित्र ती फिराल लिएर चाहिँ जाऊ नुवाकोट जिल्ला फेरि फिराल लिएर अदालतले पठाउँदैन अब, तर पठाइरहेको छ, अस्ति पठाएर एउटा पनि आयो, साथीले गर्नुहुन्छ सर आउँदा पठाइदियो भने बाहिरबाट साथीहरू, अब क्षेत्राधिकार तिम्रो जिल्लामा रहेछ ती पठाऊ तिमी हेर भनेर काठमाडौँ जिल्लाहरूले नुवाकोट जिल्ला पठाउनु मिल्दैन, मिल्दैन, पहिला थियो पठाउने गर्थे अब कानुनले मिल्दैन, क्षेत्राधिकार छैन भने खारेज गरिदिन्छ, कति हदम्याद बाँकी थियो पहिला मुद्दा दर्ता गर्दै 3 महिना हदम्याद थियो भने 2 महिनाभित्र दर्ता गरेको थियो भने 1 महिना हदम्याद बाँकी थियो हजुर, त्यो 1 महिनाभित्र नुवाकोट जिल्लामा दर्ता गरेर जानुपर्छ, फिराद फेरि प्रारम्भिक सुनाईबाट खारेज हुन्छ, प्रारम्भिक सुनाइ नगरिदिनु। हदम्यादको कुरा, हकदैयाको कुरा र क्षेत्राधिकारको कुरा, तिनवटा कुरामा प्रारम्भिक सुनाई गर्नुपर्छ। हकदैया हदम्याद र क्षेत्राधिकार भएको आदेश गरेमा प्रारम्भिक सुनाई गर्यो तर हदम्याद छ, हकदैया छ, क्षेत्राधिकार छ भन्ने आदेश गर्यो भने प्रतिवादीले त्यस्तो विषयमा माथिल्लो अदालतमा पुण्यायन जिकिर लिन पाउँदैन, हदम्यादभित्र छ, हकदैयाभित्र छ, क्षेत्राधिकार छ भनेर जिल्ला अदालतले काठमाडौँ जिल्ला अदालतले प्रारम्भिक सुनवाई गरेर टुङ्ग्यायो, फेरि प्रतिवादीले उच्च अदालत पुण्यायन गरेर हदम्यादै छैन यसको, हकदैया थिएन, क्षेत्राधिकारै थिएन यसको भनेर पाइरहे टुङ्ग्यो, त्यो विषय त्यही अन्त्य भयो, त्यो जिल्ला अदालतले नै अन्त्य गरिदियो, यसलाई उच्च अदालतले हकदैया हदम्याद क्षेत्राधिकारको विषय फेरि हेर्दैन, ल हेर्नुहोस् प्रतिवादीले त्यस्तो विषय माथिल्लो अदालत पुण्यायन जिकिर लिन नपाइने, जिकिर लिएको भए पनि त्यस उप सुनाइ हुँदैन, कस्तो छ हेर्नुहोस् न, हकदैया हदम्याद क्षेत्राधिकारको विषयको प्रारम्भिक सुनाइ गर्नुपर्छ पहिले नै भनेर व्यवस्था छ कानुन व्यवस्था। प्रारम्भिक सुनाइको आदेश उप प्रारम्भिक सुनाइ आदेश गर्यो, हकदैया छैन भने आदेश गरिदियो भने 157 बमोजिम म जान सक्छु उच्च अदालतमा, बाढी जान सक्छ, फेरि अन्तर्कालीन आदेश उप बाढी जान सक्छ, उसो 157 बमोजिम र निर्णय उप 205 बमोजिम पुण्यायन गर्न सक्छ बाढीले, प्रारम्भिक सुनेको आदेश उप सकिन्छ फेरि बाढीले सक्छ तर प्रतिवादीले सक्दैन, त्यसले प्रारम्भिक सुनवाईको सन्दर्भमा
यत्रो कानुन व्यवस्था छ, हामी कानुन व्यवसायले पनि हक हकदैया हकम्याद र क्षेत्राधिकारको विषयमा स्पष्ट उठाइदेऊ र प्रारम्भिक सुनाइको विषयमा त सही भनौँ, अदालतलाई कन्भिन्स गराउँ, अदालतले प्रारम्भिक सुनाइ गरोस् अनि त्यसपछि हामीले यो यो अदालतलाई यति सहयोग गरिसके पछाडि हामीले बहस गर्न जानुभन्दा पहिला पनि श्रीमान आज त प्रमाणमुक रह्यो भन्ने भए यदि हकदैया हकम्यात्र क्षेत्रका विषय उठाएका छौँ भने प्रारम्भिक सुनाइ पेस गरियो श्रीमान, प्रारम्भिक सुनाइ हुनुपर्छ भन्नुपर्छ हामीले पनि हामीले गरेका छौँ। मैले कास्की जिल्लाहरूमा गरेको छु 3-4 महिना अगाडि विशाल प्रारम्भिक सुनाइको विषयमा सुनाइ राख्न राखिएको थियो लकडाउनमा, त्यसैले हामीले उठाउने हो। माननीय न्यायाधीशहरूले हकदैया र हकम्यात्रको क्षेत्रका कुरो जसले लेखिदिन्छ र उनीहरूले छैन यसलाई हकदैया छैन यसलाई जसले भनिदिन्छ यसलाई बुद्ध तर्फ हकदैया छैन लेखिदिन्छ जति जतिखेर पनि त्यसै लेखेर भएन, त्यसलाई स्पष्ट रूपमा जिक्रिनुपर्छ, जिक्रिएर लेख्ने बित्तिकै अदालतले प्रारम्भिक सुनाइ गर्नुपर्छ। र हामी मुद्दा बहस गर्न जाँदा पनि आज प्रारम्भिक सुनाइको विषयवस्तु छ, प्रारम्भिक सुनाइमा मेरो हकदैया हकमा क्षेत्रका विषय मात्र मेरो बहस हुन्छ भने जानु पर्यो, श्रीमान यहाँ अर्को विषय लिएर गएर तायदी माग्नुपर्छ, अर्को बहस गर्नु हुँदैन। बहस गरेर जानुभन्दा पहिला पनि प्रारम्भिक सुनाइको विषयवस्तु पनि 3 विषयवस्तुमा तयारी गरेर जाने, हामी हकम्यात हकदैया हकम्यात र क्षेत्राधिकार 3 विषयवस्तुको तयारी गरेर मुद्दाको बहस गरेर जाने, प्रारम्भिक सुनाइ भन्ने पेसी हुन्छ, त्यो पेसीमा ती 3 कुरा मात्रै बहस हुन्छ। वारिस सम्बन्धी व्यवस्था पावर अफ एटर्नीको बारेमा तपाईँहरूले बुझ्नु भएकै छ, वारिस 2 किसिमको हुन्छन्, साधारण वारिस र अधिकृत वारिस। कुनै व्यक्तिले अर्को कुनै व्यक्तिले लिखित गरी आफ्नो प्रतिनिधित्व गरेको व्यक्ति वारिस हो, वारिस दिएको लिखितलाई वारिसनामा भनिन्छ। साधारण वारिस विचाराधीन मुद्दामा पक्षको प्रतिनिधित्व गर्ने हुन्छ, वारिस परिवर्तन र आफ्नो मुद्दा साकार गर्न सकिन्छ 152 साधारण वारिस विचाराधीन मुद्दामा पक्षको प्रतिनिधित्व गर्ने मान्छे। अधिकृत वारिस 2 किसिम हुन्छ, अधिकृत वारिस पनि एउटा मुद्दाको काम कारवाहीसँग सम्बन्धित हुन्छ, अर्को अचल सम्पत्ति हक हस्तान्तरण सम्बन्धित हुन्छ, 2 हुन्छ। मुद्दाको काम कारवाही मात्रै तोकेर दिएको भए 153, अचल सम्पत्ति हक हस्तान्तरणका बिक्री वितरण गर्न दिएको भए 154, 2 अधिकृत वारिस 2 किसिमको हुन्छ, अधिकृत वारिस पनि 153 154 2 र अधिकृत वारिसको हैसियतले हैसियत अन्त्य हुने अवस्थाहरू पनि छन्। अधिकृत वारिस अधिकृत वारिसको हैसियत अन्त्य हुन्छ, उसले सम्बन्धित व्यक्तिले एउटा राष्ट्रिय स्तरको पत्रिकामा बदर गरेर सोच निकालेर अन्त्य हुनसक्छ, धेरै व्यवस्थाहरू छन् त्यहाँ होइन। तोकेको काम भइसकेमा 155 हेरिदिनु होला, अधिकृत वारिसको हैसियत अन्त्य हुने सक्ने अवस्थाहरू 155 छन्। आफूले पनि अधिकृत वारिसको अन्त्य गर्न सक्छ, जसले अधिकृत वारिसमा दियो त्यसले अधिकृत वारिसलाई अन्त्य गर्न सक्छ, सूचना निकालेर बदर गर्न सक्छ। ती व्यवस्थाहरू धेरै व्यवस्थाहरू 155 छन्, कुन कुन व्यवस्थाले बदर हुन सक्छ भनेर मैले यहाँ व्यक्त गरिनँ, लामो समय भएको छ, त्यसैले म यसलाई ठुन्याउँछु र अब नामलाई त अशब्द बेपत्ता भएको व्यक्तिको तर्फबाट मुद्दा गर्न सक्नेमा हामी अन्तिम गएका छौँ। हेर्नुहोस् त तपाईँहरूले यो स्लाइडमा देखिराख्नु भएको छ, नाबालकहरू बिचमा बसेका छन् कोही उठेका छन्, यी नाबालक हुन् अशक्त व्हिल चेयरमा छन्, त्यस्तै गरेर बेपत्ता भएको व्यक्ति पनि विदेशमा भएको व्यक्ति जो फोनमा हुनुहुन्छ उहाँलाई विदेशमा भएको मानिस बेपत्ता भन्छ, विदेशमा भएको व्यक्तिले बेपत्ता भनेको छ कानुनी भाषामा परिभाषा गरेको छ तल्लो स्लाइडमा छ, विदेशमा हुनुहुन्छ उहाँ, विदेशमा भएको व्यक्ति फोन गरिराख्नु भएको छ बेपत्ता भएको भनेको छ परिभाषा बेपत्ता भएको भन्छ विदेशमा भएकोलाई, नाबालक भैमा बसेका छन् दिएका छन् नाबालक भए र अशक्त भए तापट्टि व्हिल चेयरमा, यी नाबालक अशक्त र बेपत्ता भएको व्यक्तिको तर्फबाट मुद्दा गर्न सक्ने व्यवस्था छ, कसले गर्न सक्छ मुद्दा प्रतिरक्षा कसले गर्न सक्छ भन्ने व्यवस्था छ, यसमा नाबालक अशक्त बेपत्ता व्यक्तिको तर्फ मुद्दा गर्न सक्ने, नाबालक वृद्धावस्थाको कारण अशक्त दृष्टिविहीन बोल्न नसक्ने ओष्ठका नरहेको वा बेपत्ता भएको व्यक्ति वा निज आफैले नसकेको अवस्थामा, यो निज आफै नसकेको भन्ने व्याख्या हुन बाँकी छ, निज आफै नसकेको भनेको के हो, निज आफै नसकेको अवस्थामा त्यस्तो व्यक्तिको तर्फबाट संरक्षक वा माथवरले फिरात प्रत्युत्तर पुनरावेदन वा निवेदन पत्र दिन सक्नेछ, 267 बमोजिम सक्छ। बेपत्ता भएको व्यक्ति भन्नाले बिना सूचना लगातार 3 घर छाडी हिँडेको विदेशमा गई फर्किआउने ठेगान नभएको 3 अवस्था यहाँ देखायो, नाबालक अशक्त बेपत्ता भएको व्यक्तिको तर्फबाट मुद्दा गर्न सक्ने,
मुलुकी मुलुकी कार्यवाही संहिताको देवानी मुलुकी देवानी कार्य संहिताको दफा 266 मा छ। विपत्त भएको व्यक्ति भन्नाले यो विदेशमा गई फर्केर ठेगान नभएकोले विपत्त भन्यो भनेर परिभाषा गरेको छ। र त्यस्तो अवस्थामा निजको तर्फबाट संरक्षक वा माथवाले फिरापत्र प्रत्युत्तर पुण्यपत्र निरोध दिन सक्छ। यो व्यवस्था यहाँ राखेको छु मैले। र कार्मिक कानुनको अन्तिम स्लाइडमा छ, यो कार्मिक कानुनको क्षेत्रमा केही नयाँ व्यवस्था भनेर मैले चारवटा महत्त्वपूर्ण व्यवस्थाहरू राखिदिएको छु मैले है। सर्वदृश्य संवाद भिडियो कन्फरेन्स मार्फत शासी परिसर हुन सक्छ अहिले 182 मा छ, तर यो भौतिक स्रोत साधन हाम्रो आफ्नो छ कि छैन, आफ्नो जिल्ला आफ्नो छैन त कहाँ होला। सर्वदृश्य संवाद भिडियो कन्फरेन्सबाट साक्षी भएको हामीहरू त कोरोना महामारीमा छौँ, हामी अनलाइन क्लासमा हामी यति लामो समयसम्म हामी तपाईँहरूलाई आफ्नो किसिमको हामी साथ दिन खोजिराखेका छौँ, र हामी व्यक्तिगत इच्छा राखेका छौँ, तपाईँहरू इच्छा राखिराख्नु भएको छ, इच्छा शक्ति बढाएका छौँ, तपाईँ मार्फत पूरी प्रयास गरेका छौँ। तर सर्वदृश्य संवाद भिडियो कन्फरेन्स मार्फत साक्षी परीक्षण हुन सक्ने व्यवस्था छ, तर त्यो भौतिक पूर्वाधार कहाँ छ? भिडियो कन्फरेन्स हाम्रो मोबाइल लिएर गएर देखाइदिनुपर्छ नि श्रीमान कन्फरेन्स गरौँ भनेर, ए बोल्ने अब यसरी गरौँ भनेर सम्भव छ? भौतिक पूर्वाधार छैनन् तर व्यवस्था छ। तोकियोको तारिखमा पेस भएका लिखित प्रमाण हेरी आवश्यक सोधपुछ समेत गरी ठहर गर्नुपर्ने कुरा यकिन गरी सबूत प्रमाण बुझी तारिख तोक्नुपर्छ। तारिख तोक्दा पनि महत्त्वपूर्ण व्यवस्था छ, अब के को लागि किन लाग्यो भनेर। यस्तै अर्को ठहर गर्नुपर्ने विषय यकिन गर्ने वादी प्रतिवादीको पूर्व सुनवाईको छ प्रकार हुन सकिन्छ। ठहर गर्नुपर्ने कुरा प्रमाण बुझ्ने हो, ठहर गर्नुपर्ने कुरामा, तर प्रमाण बुझ्नको लागि ठहर गर्नु पऱ्यो यकिन गर पहिला। ठहर गर्ने कुरो यकिन गर्न पऱ्यो भने पूर्व सुनाईको पेशी चोट तोक्छ हुनुपर्छ। के हो के हो ठहर गर्नुपर्ने कुरो भयो भन्ने भयो भने पूर्व सुनाईको छलफल गराउन सकिन्छ। ल आउनुहोस् पक्ष विपक्ष कान व्यवसाय राखेर तपाईँको मुद्दाको ठहर गर्नुपर्ने कुरा के हो भनेर छलफल गर्ने, त्यसको छुट्टै रेकर्ड राख्ने र ठहर गर्नु पऱ्यो यकिन गर्ने र प्रमाण बुझ्ने, यो व्यवस्था पनि हाम्रो कार्मिक कानुन क्षेत्रमा छ। तर कतिको यो व्यवस्था लागू भएको छैन, कसै कसैले गर्नुभयो होला, कुनै जिल्ला मानिसले गर्नुभयो होला, तर एक रूप त छैन। आवश्यक परेको अवस्था नगर्ने प्रवृत्ति छ, यसतर्फ हामी ध्यान दिनु जरुरी छ। साबिकमा एउटा अर्को महत्त्वपूर्ण कुरा छ, साबिकमा 21 कार्यदिनभित्र फैसला तयार गर्नुपर्ने बाध्यात्मक व्यवस्था थियो। अर्को फैसलाहरू अहिले संशोधन गर्यो अस्तिबाट गएको बैशाखबाट, न्यायाधीशलाई अनुकूलता अनुसार संशोधन गरियो यो भन्ने आयो व्यापक। 21 दिनभित्र फैसला तयार गर्नुपर्ने नै भन्ने व्यवस्था थियो, बाध्यात्मक थियो, तर फेरि संशोधन के गरेर गरियो भने 21 दिनभित्र फैसला तयार नभए 3 दिनभित्र उच्च अदालत र माथिल्लो अदालतको फैसलाको हकमा उच्च अदालतको मुख्य न्यायाधीश समस्य र सर्वोच्च अदालतको फैसलाको हकमा प्रधान न्यायाधीश समस्य उजुरी गर्ने र 1 हप्ताभित्र तयार गरेर निर्देशन दिनुपर्ने भन्ने व्यवस्था भयो। शक्ति बाध्यात्मक छैन अहिले उजुरी गर्नेले, हेर्नुहोस् न जिल्लाको उच्च अदालत फैसलाको उच्च अदालत मुख्य न्यायाधीश उजुरी गर्ने फैसला मेरो तयार भएन है 21 दिनभित्र भनेर, सर्वोच्च अदालतको फैसलाको हकमा प्रधान न्यायाधीश उजुरी गर्ने 1 हप्ताभित्र फैसला तयार गरिदेऊ म निर्देशन दिने, गरेन भने के गर्ने फेरि सही अहिले 21 दिनभित्र फैसला तयार गर्नुपर्ने बाध्यता व्यवस्था चाहिँ हटायो, संशोधनबाट हटाइदियो न्यायाधीशलाई सजिलोको लागि होला, अनि निर्देशन दिने गरेन भने के पनि छैन भएकै, निर्देशन दिएपछि नभएन भने के गर्ने सही हेर्नुहोस्। त्यसैले पक्षलाई 2 वर्ष फैसला तयार नभएका उदाहरण छन्, 3 वर्ष फैसला तयार नभएको उदाहरण छन्, यो अवस्था पछि कहिलेसम्म भिक्टिम हुने हो? फैसला जितेर पाएको फैसला वर्षौँ दिनसम्म नपाउँदा के होला? अनुकूलको अनुसारको फैसला लेख्ने समयावधि संशोधन गर्दै लानु हुन्थेन, इच्छा शक्ति देखाउनु पर्थ्यो, कमजोरी त्रुटि कमजोरी यहाँ रह्यो। त्यही छ यहाँहरूलाई मैले लामो समय यहाँहरूलाई मैले गरेँ, यहाँहरूले कति बुझ्नुभयो कति के गर्नुभयो थकित भइसक्नु भएको छ, यो विषयवस्तु लामै थियो, 3 घन्टामा सक्छु भन्दा भन्दै पनि तपाईँको 4 घन्टा बढी भइसकेछ, माफ माग्छु। मेरो केही प्रश्नहरू छन् भनेर मैले यहाँहरूले यहाँ पठाइराख्नु भएको छ, मैले हेर्दैछु, मैले यहाँहरूले पठाएको प्रश्नहरू मैले मेरो दुइटै मैले राखेको थिएँ, मैले अन्तरकालीन र अन्तरिम आदेश बिच फरक भनेर सोध्नु भएको छ केही साथीहरूले, म यो चाहिँ मैले पहिला रिटमा पढाएको थिएँ। अन्तरिम आदेश भनेको
असड कार्मीसँग सम्बन्धित हो, ऋण कार्मीसँग सम्बन्धित हो। अन्तिममा हुने आदेशलाई पहिले नै अदालतले दिने अन्तरिम आदेश स्टर्डर हो भने अन्तरकालीन आदेश भनेको सामान्य कार्मीसँग सम्बन्धित छ, देवानी अथवा फौजदारी कार्मी सम्बन्धित छ। यो मुद्दाको अन्तरालमा हुने आदेश हो, जुन आदेश न्यायिक निर्णय गरेर उन्मुख हुन्छ। हेर्नुहोस्, जस्तो अंश उदाहरणको लागि अंश मुद्दामा पायदादी माग्ने, तुन्सेका आदेश, नक्सा गर्ने, साक्षी बुझ्ने, यी अन्तरकालीन आदेश हुन्। तर रिटसँग सम्बन्धित, असाढ कार्मीसँग सम्बन्धित स्टे अर्डर, अन्तरिम आदेश, मुद्दाको अन्तिम फैसला हुनुभन्दा पहिले नै त्यो उसलाई उपचार नदिने हो भने त्यो रिट औचित्य समाप्त हुन्छ, उसले अन्याय पर्छ भन्ने भयो भने अदालतले त्यो काम यथास्थितिमा राख, अब यसो गर भने दिने आदेश अन्तरिम आदेश हो, जुन असान कार्मीसँग रिट कार्मीसँग सम्बन्धित हुन्छ। यति साथीहरूको अरू प्रश्न पनि मैले देखिराखेको छु, सामान्य साथीहरू धेरै आभारी छु, धेरै साथीहरूले धन्यवाद, होइन भोलि अरू पनि मिसिल अध्ययन पनि गरिदिनु पऱ्यो भन्ने धेरै देखाएको छु मैले, यहाँ साथीहरू कमेन्ट देखाएको छु, यहाँहरूको सुझाव सल्लाहको लागि आभारी छु, म यहाँहरूको साथमै छु। यहाँहरूलाई केही पऱ्यो भने मेरो फोन नम्बर पनि छन्, अफिस टाइम बाहेक अरू बेलामा सामान्य नबुझेको कुराहरूलाई के हो भन्न सक्नुहुन्छ, भोलिका दिनहरूमा पनि फेरि यहाँहरूको मामा आज रहनुलाई मिलेसम्म मिसिल अध्ययन पनि लिइदिनु पर्छ कि भन्ने साथीहरूको एनएसयु नेपाल ल क्याम्पसका साथीहरूको अनुरोध छ, मैले सम्म भएसम्म मिलेस हेरौँला पनि भनेको छु। यहाँहरू सबैलाई फेरि म शुभकामना दिन चाहन्छु, यहाँहरूप्रति यहाँहरू सुनिदिनु भयो, मलाई हेरिदिनु भयो, केही कमी कमजोरी रहे बिचमा एकछिन बत्ती गएर 5 मिनट जति डिस्टर्ब पनि भयो, यसको लागि म क्षमा प्रार्थी छु। र मैले जे सक्छु मैले लाइभ र मैले पावर पोइन्ट चाहिँ देखाउने चाहिँ प्रयास गरेँ, सम्भवतः मैले यसभन्दा अघिल्ला कुनै क्लासमा पनि यसरी प्रस्तुतिमा यस्तो आएको देखाएको थिएन, यो यसको प्रयास मैले गरेकै हो, मेरो पनि पहिलो प्रयास हो, यसभन्दा अघिल्लो रिट अधिकारको सन्दर्भमा असाधिकारको सन्दर्भमा मैले गरेको थिएँ भने आज दोस्रो मैले प्रयास गर्दैछु, त्यसैले कुनै गल्ती भए भने क्षमा प्रार्थी छु। यहाँहरूले जुन लाइक कमेन्ट गरिदिनु भएको छ यहाँहरू सबैप्रति आभारी छु, हस् धन्यवाद, सबैप्रति म अनुग्रहित छु, नमस्कार, सबैलाई फेरि म सफलताको शुभकामना, कान्वेश साथीहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक आभार प्रकट गर्छु उहाँहरूप्रति पनि, हस् धन्यवाद छ, नमस्कार।